अनि हामी दुईजनाको यहीँबाट स्टार्ट गरौँ नि त. क्यान वी स्टार्ट फ्रम हियर? हामी दुईजनाको लेट्स स्टार्ट फ्रम हियर देन. सो अब अफकोर्स अब लाइक दुईजना हुँदाखेरि नै रमाइलो त हुन्छ नै. सो म चाहिँ कस्तो भने एक्लै ट्राभल गर्दाखेरि चाहिँ केही कुरा मिसिङ भइरहेको हो कि जस्तो चाहिँ फिल हुन्छ. किन हामीले स्टार्ट गर्दाखेरि नै दुईजनै भएर प्लान गरिरहेको छ. अन्त जे पनि गरिरहेको छ दुईजना नै छ. सो जे कुरामा पनि दुईजना इन्भल्भ भइरहेको छ भने हामी ट्राभल गर्दाखेरि त्यो सिङ्गल ट्राभल गरेको जस्तो फिलै हुँदैन. किनभने वर्कहरूको पनि कुरा आइरहेको हुन्छ अनि कल भइहाल्छ कि. सो यो के गर्ने भनेर त्यो स्पेस भनेर सिङ्गल भनेर ट्राभल गरेको जस्तो फिलै छैन. एभ्री कुरामा दुईजना इन्भल्भ छ कि. स्टार्टिङ त्यहीबाट गरेको भएर होला. अनि उसँग ट्राभल गरेर एकदम कम्फर्टेबल. सो बेस्ट फ्रेन्ड जस्तै लाइक हुन्छ नि अलिकति डिस्कस पर्छ अनि अफकोर्स ट्राभल गर्दाखेरि केही कुराहरू भइ नै हाल्छ. तर पनि आई प्रिफर चाहिँ दुईजनै ट्राभल गरेको. किनभने त्यो जस्ट सिङ्गलै गरे पनि त्यो इन्भल्भै हुन्छ कि. जे गरे पनि आइहाल्छ. कतै न कतैबाट ऊ भइहाल्छ होइन. हजुर त्यो भएपछि मलाई चाहिँ पहिला के हुन्थ्यो नि. सो ब्याक इन 2014मा चाहिँ म सोलो इन्डिया गएको थिएँ. द्याट इज द टाइम वेन यु स्टार्ट फल इन लभ विथ द ट्राभलिङ, त्यो कल्चर, त्यो जुन त्यो एडिक्सन हुन्छ नि त्यो ट्राभल गर्दाखेरि, त्यो चाहिँ फल इन लभ भन्छ नि विथ समथिङ. सो ट्राभलमा लाइक फल इन लभ विथ द ट्राभल त्यो सोलोदेखि स्टार्ट भयो क्या. वेन यु स्टार्ट लभिङ बाई यर सेल्फ केही गर्दै गर्दाखेरि अनि त्यो अरू मान्छेसँग सेयरिङ गर्दै गर्दाखेरि द्याट इम्प्लिफाइज. त्यो छन् रमाइलो छन्, त्यो द फन वे, द प्रोसेस नै रमाइलो हुने र सँगै त्यो काम गर्दै गर्दाखेरि देयर इज अ गोल द्याट युआर बोथ वर्किङ अन. अनि त्यो एचिभ गर्नको लागि वर्क हुने त्यो प्रोसेस इज भेरी इन्ट्रेस्टिङ एन्ड रमाइलो. अनि एक्लै गर्दाखेरि पनि रमाइलो हुन्छ नै होला. सो सँगसँगै इफ यु हेभ सम वान हु वी क्यान वर्क टुगेदर, द्याट इज भेरी इम्प्लिफाइड इन अ प्रोसेस काम गर्दै गर्दाखेरि अनि एचिभ गर्न झन् रमाइलो हुने. सो त्यस्तो फिल छ मलाई चाहिँ. कहिले भेटा एकअर्कालाई? आई थिङ्क 5 years ब्याक. या प्री कोभिड हो नि? 2018 या 2018-19 18-19 तिर. अनि सोचा चाहिँ कहिले त कि हामी चाहिँ वी गोना वर्क टुगेदर, विल डु थिङ्स टुगेदर भनेर? 2019 इट ह्यापन भन्छु म चाहिँ. अब लाइक यही नै गर्छु कस्तो भने कुरा गर्दै जाँदाखेरि त्यो इन्ट्रेस्ट मिलेको हो. अब सेयरिङ भइरहेको हुन्छ नि त. अनि अब कुरा गर्दाखेरि उसलाई पनि सेम डिरेक्सनमा छौँ जस्तो फिल भयो होइन. अब हामी लाइक मलाई चाहिँ कस्तो कुराहरू सेयर गर्न मन लाग्थ्यो कि पहिला. अनि आई फाइन लाइक जसलाई पनि मैले कुरा गर्नु सेयर गर्नु मन लाग्ने. अनि उसलाई कल गरेको मैले फर्स्टमा. अनि मैले सेयर गरेँ कि लाइक त्यो टाइममै फर्स्ट टाइम उसँग कुराहरू सेयर गर्दाखेरि नै कुराहरू मिलेको थियो कि. अनि मलाई त यस्तो यस्तो गर्न मन छ. आइएम सो रेस्टलेस है, म एकदम रेस्टलेस छु. अनि उसलाई भने मलाई त यस्तो यस्तो गर्न मन छ, मलाई के भन्छ अरे मोटो भ्लग गर्न मन छ, मलाई कि क्याफे खोल्न मन छ होइन, मलाई यस्तो गर्न मन छ उस्तो गर्न मन छ भने ऊ चाहिँ एकदम काम छ कि. अनि बिस्तारै हुन्छ होइन, बिस्तारै हुन्छ पख न होइन भन्ने. लाइक त्यो बेला नै उसले चाहिँ एकदमै भाइब त्यो क्रिएट गरिरहेको थियो कि एकदम काम हुने, हतार गर्नु पर्दैन भने. त्यो बेलामा हामी यस्तो यस्तो गरौँ, सो यो डिरेक्सनमा जाउँ, यसरी प्लान गरेर गरौँ भन्ने भन्दाखेरि चाहिँ अनि ओके ठिक छ भनेर म त्यति बेलादेखि चाहिँ अलिकति काम भएर अनि कुराहरू सेयर गर्दाखेरि. सो मेन कुरा चाहिँ हाम्रो ट्राभल चाहिँ एकदमै कमन हुन गयो. हामीले जे पनि गरिरहेछौँ पहिला प्लान गर्दाखेरि पनि स्टिल मैले पनि जे गरिरहेको थिएँ उसले पनि जे पनि गरिरहेको थियो. सो हाम्रो ट्राभलमा आएर एन्ड हुन्थ्यो कि. अनि वी ट्राइड कति धेरै कुराहरू नै ट्राई गरेँ. सो यो फ्रिडम, ट्राभल फ्रिडम पाओस्, टाइम फ्रिडम पाओस् भनेर चाहिँ कति धेरै कामहरू चाहिँ गरिरहेको थियो. सो अब त्यही कुराहरू मिलेर चाहिँ होला सायद होइन. या वी जस्ट वान्ट टु ट्राभल. अनि नट ओन्ली जस्ट ट्राभल बट ट्राभल एन्ड वर्क. या सो सेम विथ देम एज वेल. सो ट्राभल एन्ड वर्क गर्ने देयर इज वान गोल टु डु द्याट भन्ने किसिम गर्दै गर्दाखेरि when you have a partner to do same thing and building the team along with that as well is a beautiful approach to do. So त्यो रमाइलो पनि छ र एउटा च्यालेन्जिङ अनि त्यो केही काम गर्दै गर्दाखेरि चाहिँ सपोर्टिभनेस एन्ड एभ्रिथिङ. सो त्यो एउटा चाहिँ सपोर्टिभ वेमा अगाडि बढ्दै जाँदाखेरि एकदम स्ट्रङ पनि हुन्छ. अनि म अब ट्राभल ब्याकग्राउन्डको होइन, हस्पिटालिटी ब्याकग्राउन्डको पनि होइन. सो आइ एम फ्रम द सफ्टवेयर इन्जिनियरिङ को ब्याकग्राउन्ड हो. सो मोर अफ अ इन्जिनियरिङ ब्याकग्राउन्डको हो. अनि सो टेकिङ द यु टर्न फ्रम द्याट थिङ
फ्रम द अफिस वर्क टु फिगरिङ आउट टु ट्राभलिङ एन्ड वर्क कन्सेप्ट गर्दै गर्दाखेरि आई फाउन्ड सम वान हु क्यान रियली अलाइन द्याट पर्सपेक्टिभ अगाडि कसरी बढ्न सकिन्छ त भन्ने काम गर्दै गर्दाखेरि त्यो सपोर्टिभ अफकोर्स त्यो काम गर्दै गरेर एकदम रमाइलो हुने चाहिँ छ आई थिङ्क द्याट विल अलाइन फर तिम्रो ब्याकग्राउन्ड उर्मिला मेरो BBA बिजनेस ब्याकग्राउन्ड अनि तिमी सफ्टवेयर या होइन अनि एक दिन यु गाइज डिसाइडेड द्याट ओके ल हामी जे जे गर्दैछौँ लेट्स क्विट या छोडी नै दियो अलिकति टाइम लाग्यो बिकज अब हामी लाइक वेयर इन सेम बिजनेस पहिला अलिकति टाइम चाहिँ लाग्यो त्यो किनभने सबै कुरा त्यसमा पनि कमन नै थियो दुवैजनाको कमन नै थियो अनि त्यो कुरालाई एकैचोटि ल क्विट गरौँ अनि यो नै किन हामीले चाहिँ कतिवटा प्रोसेस हामी लाइक डाइरेक्टली यसमा छिरेको थिएन कि हामीले यो ट्राभल एन्ड वर्क गर्नको लागि चाहिँ हामीले वी स्टार्टेड विथ युट्युब पहिला चाहिँ युट्युबबाट गरेको थियो जस्ट डिफ्रेन्ट अब युट्युब अटोमेसन भन्छ फेसलेस च्यानलहरू भन्छ होइन सो त्यसबाट स्टार्ट गरेको थियो बट गर्दै जाँदाखेरि चाहिँ रोमिङ अराउन्ड नेपालले चाहिँ जुन कुरा हामीले अर्कोबाट गरेर चाहिँ रोमिङ अराउन्ड नेपाल चाहिँ हामी ग्रो गर्छौँ भनेर सोचिरहेको थियौँ तर रोमिङ अराउन्डले नै एउटा प्लेटफर्म दिदियो कि हामीलाई चाहिँ सो हामीले ट्रायल एन्ड इरोल फेजबाटै आएको होइन ठिक त कति धेरै कुराहरू चाहिँ ट्राई गरेको पहिला यो स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ के ट्राई गरे पहिला सो वी स्टार्टेड वर्किङ इन अ बिजनेसमा इम्पोर्ट एक्सपोर्ट थियो त्यो फेयरली काम गरेन त्यसपछि वी स्टार्टेड युट्युब अटोमेसन फेसलेस च्यानल्सहरू सो या सो त्यो काम गर्दै गर्दाखेरि अहिले स्लोली बिल्डअप हुँदैछ सो द्याट्स द बिजनेस अनि सो सँगै हामीले चाहिँ जे काम गरे पनि आई थिङ्क विल बी वर्किङ ट्राभल गर्दै काम गर्छौँ त्यही भएर युट्युब पनि स्टार्ट गर्नुपर्छ भनेर रोमिङ अराउन्ड भनेर मात्र सुरु गरेको थियौँ पहिला युट्युबमा जस्तो वी स्टार्टेड अपलोडिङ भिडियोज आफ्टर द लकडाउन द प्लेसेस अराउन्ड द काठमाडौँ भ्याली सो त्यस्तो विथिन द भ्याली त्यस्तो भिडियोजहरू अपलोड गर्दै सुरु गरेको थियौँ वाइ नट स्टार्ट विथ द अदर सोसियल मिडिया एज वेल इन्स्टाग्राममा त्यसरी सुरु गऱ्यौँ हामीले सो त्यसरी सुरु भएको थियो जिरोबाटै स्टार्ट गरायो नि या सो जेरो नै थियो सो त्यति बेला युट्युब स्टार्ट गर्दै गर्दाखेरि लाइक लेस स्टार्ट मेकिङ द भिडियोज एन्ड अपलोड भन्ने किसिमले नै सुरु गऱ्यो इभन इन्स्टाग्राममा पनि हामीले लेस अपलोड द भिडियोज ओभर देयर एज वेल भन्ने किसिमले नै सुरु गऱ्यो सो त्यसरी नै अहिले अब वी गट अ अपर्च्युनिटी टु वर्क इन अ सर्टेन एस्पेक्ट विथ रोमिङ अराउन्ड नेपाल इन हस्पिटालिटीमा अनि एडभेन्चर बिजनेसेसहरूमा नेचर बिजनेसेसहरूमा सो हामीले नेचर बिजनेस भन्दाखेरि ट्राभल एजेन्सी रिलेटेड विथ द ट्रेकिङ्स सो त्यस्तो एस्पेक्टमा चाहिँ हामीले काम गर्ने मौका पायौँ अनि सो वी आर वर्किङ विथ द ब्रान्ड्स सो रिलेटेड विथ द रोमिङ अराउन्ड नेपाल जिरोबाटै स्टार्ट गरेर म फेरि भन्छु होइन किनभने आजको दिनमा देखाउ त इन्स्टाग्राम सबैजनालाई सो टु एभ्रीबडी बिकज यो बडो गाह्रो हो कि इन्स्टाग्राममा यति अमाउन्ट अफ फलोवर्स आउनुलाई होइन त्यो मान्छेले त्यो आजको भोलि नै आउँछ भनेर भन्ठान्छ कि होइन इट्स नेक्स्ट टु इम्पोसिबल कि यु गाइज हेभ वाट 115K फलोवर्स होइन त्यो पनि इन्डिभिजुअल मान्छेको पेज पनि होइन इट्स अ कम्बाइन्ड पेज होइन यो एउटा भयो अर्को देखाउनु मन छ भने युट्युब देखाउनु मन छ भने चाहिँ वाट्स युट्युब कल्ड सो रोमिङ अराउन्ड नेपाल नै छ देयर यु गो होइन 20K सब्सक्राइबर्स भनेको कम गाह्रो कुरा हो होइन कहिले स्टार्ट गरेको इन्स्टाग्राम कुन इयरमा 3 years ब्याक त्यो लकडाउन टाइम ल्याप्स भनेर जस्ट इन्स्टाग्राममा यो ऱ्यान्डम भिडियो लकडाउनको मेरो चाहिँ टाइम ल्याप्समा कीर्तिपुर टु तौध होइन एकदम र त्यति बेला चाहिँ अब सबैजना घरमा बसिरहनु भएको हुन्थ्यो नि त अनि त्यो एम्टी रोडहरू चाहिँ हेर्न मन पराउनु हुन्थ्यो कि अनि गोप्रो थियो ल त्यो खिच्ने भनेर खिच्ने पनि होइन गोप्रो थियो ल लिएर जाउँ भनेर अनि गएर खिचेर अनि यत्तिकै नै राखिदिएको थियो कि जे छ त्यही छ भनेर होइन सो यो चाहिँ युट्युब चाहिँ ब्याक इन द डे लेटेस्टमा जाउँछ होइन युट्युबमा कतिको अपलोड गर्ने गरेर छ अहिले वी डिड अ भ्लग तर त्यस्तो युट्युब छैन यु गाइज आर मोर फोकस्ड अन इन्स्टाग्राम होइन सो देयर इन्स्टाग्राम टु एभ्रीबडी होइन किनभने यो 115K followers is not a joke. Like, it takes a lot of time, energy, effort to get there. Kudos to you guys, man. Thank you. Thank Great you. job, guys.
Thank you. Thank you so much. Seriously, like it's amazing. I follow your content र आफ्नो content हेरेर चाहिँ होइन आफ्नो क्रिएटिभिटी हेरेर चाहिँ म आफै नै कहिले जाने होला म मात्र होइन मेजोरिटीले त्यही भन्ने होला होइन Awesome, man. Thank you so much for coming here, Urmila Bhaskar. Thank you so much for your time, man. Thank you Thanks so much for inviting us. Yes. Smriti. All right, so I know Smriti for a while. I know almost 4-5 years now. I know तिमी उताबाट फर्केर आइसकेपछि के अरे you wanted to do so many different things, नि? America भने मैले. Yeah. Yeah, I know you wanted to do so many different things, but your key. I was registering companies left and right. होइन तर त्यो कन्भर्सेसन पनि ट्राभलको अराउन्डै हुन्थ्यो नि होइन and now you guys are like doing amazing work. Thank you. All right, share a little bit of your story, Agina. Well, so I've lived in the States for a while. I did the thing, lived the American dream. But I wasn't doing what I love doing, or oily reflect I wasn't doing what I'm good at. So, and I've realized that I'm good at traveling. And now I'm good at filming and editing and storytelling. I mean, I'm getting better because I have someone to learn from. But yeah, that's I realized that I wasn't doing what I'm good at. So I moved back. So I was just like trying new things here and there. But I was traveling like crazy. The day I landed, this good third day I was in Rara. Like I wanted to like explore. I wanted to like just be places. And I didn't have a lot of money, but then Nepal is not that expensive to travel as a Nepali person. I think it's very expensive for a foreigner. But, it's not that expensive. And people are really nice. So it's not really like challenging in terms of money to travel inside Nepal, I think. Nepali, yes. Yeah, for a BDC, I think. That's what happened. Like first year I moved back and then like I met him and then we started our channel in January 2021 and then that was we just put out our first video just randomly and then we put out our second video in 2 months ago gap I think and then the channel got monetized and it began. The creator journey began just like that. How did you guys meet? Mutual friends. So I'd been working. So for me, like, I remember the exact day when, like, I was clear when, like, okay, I want to travel the world. And also for me, like, traveling is as much as, like, seeing something new. It's, like, purely I do it for, like, the educational, like, it's, like, for me, it's, like, it's way more valuable than like going to school or whatever like that. I mean, that's like one of my main sources of knowledge. Like I'm, it's like it's education for me. So, so that day it was back in 2012. This was until like, okay, this is what I want to do. Like, and that's when my journey started. So that was back then. I'd been solo traveling. Like US like I'd solo traveled like through like Central America, South America, Africa. I lived in Africa for 6 months. I was like taking photos. So like Africa, I was doing research, human wildlife conflict, and it was also like a wildlife management course in Kenya and Tanzania. So like 6 months, like every day, like we're just like waking up in the middle, like safari. There's like bian out there, like there's like hunting, like that's a key, and we're just like taking notes. And so like that was the first time 2 trips I bought my first camera. So that was like probably like 400 lens. It was like a $450 camera lens. And everything that I've built so far was like the first $450 they camera about a command day. This border like that's how my journey began. In Nepal, so like for me it was okay, I wanna do this, but then like I have no idea how, like I don't know anyone like who's doing something similar. 2015. So 2015 when I returned. Yeah, like few months after I came back. So त्यो भुइँचालो यस्तो भुइँचालोको दिनमा चाहिँ so I came back and a week after I came back I joined म यता सेन्ट जेभियर्स कलेजमा काम गर्थेँ कि. So I was like counselor पनि A-levels लाई, and I was literally handling everything, like the A-levels को administration चाहिँ under the dean, like I was handling everything plus like doing like counseling and like taking some classes extra उसमा कहिले गएँ हैन. अनि when I did that for 8 months. अनि त्यो बेलामा चाहिँ so the भुइँचालोको दिन चाहिँ was my last day at St. Xavier's because A-levels को एउटा नयाँ exam थियो अनि so they wanted me to like
टेक केयर अफ द होल थिङ अनि म चाहिँ आई वाज इन अप्पर मुस्ताङ अनि त्यो एक्जाम चाहिँ 1 हप्ता अगाडि सारा भएर आई गट देयर अनि त्यो दिनमा द अर्थ नत्र चाहिँ आई वुड हेभ बिन इन अप्पर मुस्ताङ त्यो अर्थक्वेकको बेलामा अनि सो द रिजन आई लेफ्ट सेन्ट जेभियर्स त्यो चाहिँ लाइक एन्ड द्याट वाज लाइक आई वर्क देयर फर मेबी लाइक 7-8 months अनि त्योभन्दा अगाडि चाहिँ सो आई a friend of mine sent me a link for your KIMF, Kathmandu International Mountain Film Festival. Okay, a short film festival थियो WWF र KIMF को. And she sent me a link like 1 हप्ता अगाडि. So I just like त्यति बेला चाहिँ म फिर्ता आएर like I was making like time lapses. Okay, so I would take like I would go somewhere like बिहान put my camera on the tripod, take like 1,200, 1,500, 2,000 photos and turn it to time lapses. अनि त्यो युज गरेर I made some video अनि I was one of the winners of the short film competition. अनि त्यहाँबाट आई गट माई फर्स्ट लाइक असाइनमेन्ट विथ WWF मनाङमा अनि त्यहाँबाट वर्ड अफ माउथ लाइक आई स्टार्ट वर्किङ विथ लाइक अब युएसएडको प्रोजेक्ट्सहरू लाइक केयर अनि मोर रिसेन्टली आई वाज वर्किङ अ लट विथ लाइक फेयरमेट भनेर स्विस अर्गनाइजेसन छ विच आई रियली इन्जोयड वर्किङ विथ देम सो लाइक लास्ट कपल अफ इयर्स चाहिँ आई वाज डुइङ लाइक 1 वर्षको कन्ट्र्याक्टहरू विथ दिज गाइज नै तर अनि इट वाज अल लाइक बेस उनीहरूको चाहिँ स्विजरल्यान्डमा बर्नमा फोटोज एन्ड भिडियोज Yeah, initially photos, and then at some point they asked me like, "Can you do videos?" I'd never done videos. I'm like, "Sure, I can do it." And so like I did it. So I was basically getting paid to learn what I wanted to learn. And so like taking photos, but I was getting paid. So and that's how for like 3-4 years I was doing like maybe like 2-3 project garyo and like make more than enough money just like chill, like read books, travel. I was just like chilling for like 2-3 years. One of the lucky ones. while I was like, you know, I was just like putting all my effort into getting better at like taking photos or making videos, whatnot. Like I read like all the time. So like for me, like मलाई क्यामेरा एउटा किताब र एउटा झोलामा मलाई चाहिने सामान दिएपछि म लाइक संसारमा जहाँ लगेर छोड्दै पनि हुन्छ like I don't mind. Like पुग्छ तिमीलाई. That's it. That's awesome, man. And then how did you end up meeting Smriti? Common friends. Yeah. Yeah, so I used to follow his, well, not really work, I guess, but Instagram. Instagram. So it was very like cool to see what he was doing and like where he was traveling. It was very inspiring for me for sure. So I guess I was definitely attracted to him because of that. And then it's Kathmandu, mutual friends. We met one day. And then I was like, hey, I like traveling. You know, this. And I was like, त्यो फेमस फोटो पनि देखाएर I was like, hey, have you seen this photo? एउटा यो चाहिँ म पनि देखाउँछु रुटिनले यति हालिसक्यो होइन हामीले पनि यसो पेल्नु पऱ्यो यसलाई होइन सो स्मृतिको एउटा फोटो छ मार्दीको होइन यो मार्दीको होइन मार्दी हिमालको एउटा तस्बिर छ जुन तस्बिरमा चाहिँ याकहरू छन् याक होइन याक छ अनि ठ्याक्कै ऊ चाहिँ एउटा त्यो मेरो दिमागमा छ यो होइन सो आई होप आई डोन्ट गेट इट रङ होइन ठ्याक्कै एउटा त्यो सानो चुचुरो जस्तोमा गइरहेछ कि सानो सानो मिनी हिल भनौँ न मिनी ढुङ्गाहरूको स्टेप माथि छ यस्तो होइन यस्तो अलिकति हिल जस्तो छ अनि त्यहाँ चाहिँ याकहरू बसिरहेको छ ब्याकड्रपमा चाहिँ माछा पुछ्रे छ यस्तो गरेर स्मृति सुवेदीको पर्सनल इन्स्टाग्राममा जाऊ त्यहाँ एकदम मजाले छ मेरो छ तिम्रो पर्सनलमा यो मलाई देखाउनु छैन कहाँ छ यो त सर्च गर्ने हो रुटिनकोमा कस्तो राम्रो छ कि यो फोटो आई विश वी कुड शो इट टु एभ्रीबडी होइन छैन है यहाँ है त्यो त खै यस्तो गर न गो टु गुगल होइन अनि स्मृति SUBEDI होइन एक्चुअली विजय गौतम गरे हुन्छ हिज द फोटोग्राफर ओ या इज द फोटोग्राफर विजय गौतम स्मृति भनेर लेखन भेट्छ होला नि RITI होइन याक फोटो भन्यो भने याक फोटो गर्नुपर्छ होला स्मृति नलेखे हुन्छ because there's nothing that tells you it's me. Is that that's the one. Shout out to the photographer. Wow. गजबै छ यो फोटो यो छ अनि अर्को एउटा छ तर यो चाहिँ क्रप्ड रहेछ तर होल लाइक ल्यान्डस्केप फोटो अति बबाल छ रुटिनले नै हालेर रहेछ and it looks like a screenshot त्यसपछि तिमीले देखायो त्यसपछि सार्थकलाई हेर मेरो फोटो हेर भन्ने I was like yeah I also travel you know अनि what made you guys do this together open a YouTube channel together it wasn't intentional so like हाम्रो like the first video that we put out it was our third date and it was a 2-week long trek अनि because I had a camera अनि म like I was using my camera all the time अनि त्यति बेला चाहिँ भर्खर मैले so when we met त्यति बेला म ठ्याक्क जापान गएको थिएँ अनि before that I changed my camera into mirrorless so that I could start taking more videos अनि त्यति बेला भर्खर मसित नयाँ क्यामेरा थियो भर्खर लकडाउन खुलेको थियो we went on a trek
अनि आई केम ब्याक म आउन साथ आई ह्याड सम प्रोजेक्ट सो आई लेफ्ट अगेन अनि फिर्ता मेरो त्यो प्रोजेक्टको लास्ट डेमा चाहिँ आई स्प्रिन माई एङ्कल अनि घरमा 2 हप्ता यतिकै बसिरहेको थिएँ अनि लाइक आई जस्ट लाइक वेन्ट थ्रु अल द क्लिप्स एन्ड जस्ट लाइक मेड समथिङ लाइक ऱ्यान्डम एन्ड वी पुट इट आउट अनि द्याट भिडियो डिड वेल Yeah, so that was our first video, and it did quite well for being a first video on YouTube. But that wasn't my first experience with YouTube, by the way. ठ्याक्क लकडाउनको बेलामा चाहिँ सो राइट बिफोर लकडाउन नेपाल 8th वन्डर थाहा छ नि सो हेमन्तले चाहिँ हिट कल्ड मी ठ्याक्क लकडाउनभन्दा अगाडि सेयिङ द्याट हि इज लुकिङ फर सम लाइक टु बिल्ड अ टिम अनि एउटा क्रिएटिभ हेडको मुनिमा चाहिँ लाइक हेभ अ टिम अनि डु यु वान डु द्याट भनेर उसले मलाई कन्ट्याक्ट गराएको थियो अनि भर्खर कुरा भएको थियो त्यसको लाइक फ्यु डेज लेटर द लकडाउन ह्यापन्ड and then we were talking like in between यतिकै एकचोटि उसले फोन गराएको थियो लकडाउनको बेलामा अनि We should play that video. It's one of my favorite videos. Which one? The first one? Nepal 8th Wonder को So this is 70 Nepal days of lockdown भन्ने भिडियो छ or के 60 पहिला days तिमीहरूको देखाउ न go to the त्यो oldest चाहिँ one अनि सो त्यो चाहिँ मैले बना भिडियो के सो द्याट वाज द फर्स्ट टाइम आई पुट आउट अ भिडियो अन यो so तिमीहरूको यहाँ पनि oldest छ होला, video यहाँ पनि छ। चाहिँ त्यही हो हाम्रो थर्ड डेट को भिडियो the first one हैन त यो गोसाइकुण्डको हैन त Yeah, yeah. कति दिन लाग्यो यहाँ जानलाई यो होल ट्रिप We went 12 days 12 days लाङटाङ र लाङटाङ गोसाइकुण्ड। अनि हाम्रो ट्रेकिङ चाहिँ इज लाइक वी जस्ट लाइक चिल मोड अल द हामी टाइम क्यान्जिनमा 3 नाइट्स बस्या ओहो देखाउ न प्लिज गो टु We're just hanging out. दिस इज द वान हैन त यो यसरी तिमीहरू फर्स्ट First थर्ड video. डेटमा जाँदा जाँदै झुकेर चाहिँ वाइ नट आहा के हो यो ढेँडो होइन यो यो खाएको पार्टहरूमा सधैँ कस्तो पिक हुन्छ कि फाफरको रोटी असम अनि त्यसो अर्को भिडियो भनेर चाहिँ कुन चाहिँ अरे यसमै छ गो ब्याक सेकेन्ड भिडियो द्याट वी पुट आउट चाहिँ के हो मनाङ होइन त्यो 7 days of के ए भनेको त्यो चाहिँ यस्तो सो लाइक सो आई जस्ट मेड अ ऱ्यान्डम भिडियो अनि त्यति बेला आई डिन्ट लाइक वी डिन्ट हेभ अ युट्युब च्यानल अनि लाइक आई वाज लाइक मैले लाइक आम गन मेक अ भिडियो लाइक वाइ डोन्ट यु पुट इट भनेर मैले हेमन्तलाई लाइक आई गिभ हिम दिस भिडियो चाहिँ अनि नेपाल 8th सो द्याट वाज द फर्स्ट टाइम मैले पब्लिकली अलि लाइक वेयर पिपल वाच अ भिडियो द्याट आई मेड अनि आई गेस द्याट वाज वेन लाइक आई फेल लाइक ए ओके लाइक मान्छेले लाइक आई गेस लाइक जेनरल पब्लिकलाई पनि मन पर्दो रहेछ लाइक वाट एभर इट इज एक्सेस अरे डोन्ट वरी अबाउट इट होइन वाउ सो त्यो भिडियो एकदमै राम्रो छ बिकज यु सी लाइक द क्वाइट भर्जन अफ काठमाडौँ बट इन अ भेरी सिनेमेटिक वे अनि विच इज लाइक सो कुल आई वाज लाइक ड्याम दिस इज नेपाल दिस इज काठमाडौँ what I was thinking. हेर्नै पर्यो नि त ल के अरे वाट्स द च्यानल कल यसमा पनि छ ए छैन होला। Wonder. नेपाल 8th Wonder. नेपाल 8th Wonder त भेट्यो यहाँ अब You can do घरमा like खान्छ। 60 days of lockdown. 60 days भरि नै गरे No, so I made this video in maybe like 3 days. So this one, yeah. यो चाहिँ So I was just like, I love walking. बिर्सेँ मैले है यस्तो पो थियो त है काठमाडौँ है हामी कहिले काहीँ बिर्सिन्छौँ कि काठमाडौँ कम्प्लिटली एम्प्टी थियो भनेर कि होइन जाउँ अगाडि जाउँ न don't worry पिकहरू about it. हेरौँ न पिकहरू यो हेर त प्र्याक्टिकली सो ब्याड नो है त्यतिखेर सबै बन्द थियो नि होइन So I was just ए walking रङ्गशाला around पनि with my जान पाएँ camera. Oh, यो बाहिरैबाट खिच त है थापथलीको हालत यस्तो थियो नि होइन एनिवेज वाउ नाइस And I love going on walks. अनि अब अरू बेला लाइक ट्राफिक भएको होला लाइक दिस वाज लाइक पर्फेक्ट अनि लाइक दिस वाज अलमोस्ट 2 months आफ्टर लाइक द लकडाउन अलिकति लुज हुन थालेपछि आई जस्ट लाइक गो अन वक्स विथ माई क्यामेरा So, how did you guys open this channel again? The name behind the channel? The name, we had a different name. Oh, when we were coming, it was like our longest day. I think that was the walk from स्याब्रु बेसीदेखि माथि जाँदा हो क्या अरे आई थिङ्क जसलाई लाङटाङबाट गोसाइकुण्ड जाने बेलामा चाहिँ we're like, oh, we should open a YouTube channel. We should name this. So the name Traverart चाहिँ I came up with it, but then like we didn't think The for night like before. like Traverart भनेर नाम आयो अनि like what travel what are we doing like we're traveling and making art तर ट्राभल आर्टको सट्टा ट्राभरआर्ट बनाइदियो सो नो मोर देन 2 minutes of thought went behind the name यतिकै ऱ्यान्डमली आयो ल हालिदिउँ भनेर एक दिन अगाडि द्याट नेम केम इन अनि भिडियोमा नाम हाल्दा त्योभन्दा अगाडि के थियो युट्युबको च्यानलको नाम च्यानल थिएन च्यानलै थिएन। बनेकै थिएन वी जस्ट लाइक थिङ्किङ अफ नेम्स के हाल्ने भनेर अनि त्यो नाम चाहिँ त्यो भिडियो सकिने बेलामा हाल्ने बेलामा ऱ्यान्डमली केम टु मी अनि लाइक बाले भनेर हालिदिएँ तिमीहरूले कसरी प्लान गरेको थियो तिमीहरूले सोचेको थियो सो हामीले खासै सोचेको थिएन सो बिफोर युट्युबमा चाहिँ रोमिङ अराउन्ड मात्र थियो जब हामी इन्स्टाग्राममा आयौँ त्यति बेला चाहिँ रोमिङ अराउन्ड नेपाल भनेर नेपाल सुड बी देयर भन्ने किसिमले अल्सो द किवर्ड इफ समबडी
कम्स टु नेपाल होइन सो नेपाल भनेर सर्च गर्छ सो ट्राभल नेपाल रोमिङ नेपाल एक्सप्लोर नेपाल भनेर सर्च गर्छ भनेर सो वी निड टु एड नेपाल भन्ने किसिमले सो वी आर बेस्ट इन नेपाल अहिलेको लागि सो त्यही भएर नेपाल पनि राख्नुपर्छ भनेर त्यसरी नै सुरु भएको भोलि गएर इन्डिया भयो भने रोमिङ अराउन्ड इन्डिया पछि गएर अरू कतै भयो नि होइन मेबी क्यान इन्स्टाग्राममा क्यान यु चेन्ज इट आई थिङ्क यु क्यान राइट You can just call it roaming around the world, right? Or something like that, right? And then you guys can just go ahead and do that all around the world, right? First video that you guys filmed together. So together the same with the YouTube मै हामी just go random around the places अनि यतिकै with the GoPro so हामीले randomly नै like time lapse को किसिमले भिडियोजहरू बनाएको थियौँ सो टुगेदर चाहिँ त्यस्तो छ तर वी मेक अ भिडियो सो तर युट्युबमा चाहिँ राखेको छैनौँ हामीले रोयल इनफिल्डको लागि चाहिँ उहाँको लागि होइन सो त्यो बाइक लिएर चाहिँ एउटा राइड भिडियो चाहिँ बनाएको थियो आई थिङ्क सी लभ्स राइडिङ नि त सो पहिला पनि द यात्रुमा छ जस्तो लाग्यो कहाँदेखि कहाँसम्म गएको थियो हामी सँगै नै गएको थियौँ अनि डेयर भेन्चरमा सो लद्दाखसम्म चाहिँ काठमाडौँ महेन्द्रनगरदेखि चाहिँ लद्दाखसम्म चाहिँ राइड गरेर So it was a good experience. No, I mean like हामी चाहिँ okay. फर्स्ट राइड चाहिँ उतै के भन्छ अरे हामी पाइलट बाबा गएको थियो जस्ट यत्तिकै रमाइलोको लागि गरिरहेको थियो त्यो पनि द यात्रुमा छ जसलाई त्यो भिडियो may not be. तिमी डेभ भेन्चरमा कहाँसम्म पुग्यो भन न सबैजनालाई भनिदेऊ नि त डेभ भेन्चरको नाम लिइसकेपछि एकदम हार्ट ब्रोकन छ त्यो चाहिँ सेयर इट विथ एभ्रीबडी मलाई आज खासै डेभ भेन्चर टच गर्नु चाहिँ मन थिएन बट सिन्स यु टुक द नेम गो फर इट टेल एभ्रीबडी अ लिटल बिट जर्नी अबाउट डेभ भेन्चर ओके सो डेयर भेन्चरमा चाहिँ लाइक आउट भएको चाहिँबाट स्टार्ट गर्छु म आउट भएको चाहिँ सो प्याङ्गङ लेकको फर्स्ट साइड देखेर किन त्यो आई थिङ्क 20 डेजको जर्नी थियो यसलाई 20 डेजको जर्नी लाइक टास्क गर्दै एकदमै गाह्रो गरेर लाइक रमाइलो गर्दै गाह्रो गर्दै गएको थियो बट जुन मेन पोइन्ट छ किन लद्दाखसम्म गइसकेपछि प्याङ्गङ लेक भनेको त्यही हो नि त मेन कुरा नै सो त्यहाँको फर्स्ट साइट हेरेर फर्केको क्या हामी एकजना दुईजना थियौँ आउट भएको चाहिँ अनि So let me share the story. Let me add on to. Is this a competition? Yeah, it's a competition. Let me add on to it what it is. I know. And X search for Pulsar Adventure season 4. Right? मलाई आज त्यस्तो टच बेस गर्नु भन्दा why not? I know. So Urmila was one of the contestants of the TV show that I was a part of. होइन अनि audition आएको थियो audition आएर अनि त्यो वर्षको पल्सर एडभेन्चर चाहिँ हामी चाहिँ काठमाडौँदेखि पहिलो रियालिटी टिभी सो जुन काठमाडौँदेखि भारत गएर भारतको त्यो पनि मोटरसाइकलर्स प्याराडाइज लद्दाखसम्म चाहिँ जाने प्लान चाहिँ हाम्रो थियो होइन र हुएभर मेक्स इट टिल द एन्ड इज द विनर होइन उर्मिला मेड इट टिल पाङ्गङ सो विच आइ एम स्योर यु गाइज हेभ बिन होइन अनि पाङ्गङमा चाहिँ उर्मिला आउट भएको थियो अर्को एकजना साथी पनि थियो दुईजनालाई चाहिँ सँगै आउट गराएको थियौँ हामीले इफ आइ एम नट मिस्टेकन होइन देयर यु गो अलि अगाडि जाऊ त सो माई बिग ब्रो माई ब्रदर फर लाइफ होइन हु टट मी अ लट अलि अगाडि जाउँ न देयर यु गो देयर सी इज होइन ही एन्ड मी वी वर डुइङ दिस टुगेदर एन्ड check your WhatsApp. X, I'm going to send you something as well. Right? And you think you कहाँको थियो यो? यो कुन ठाउँ थियो यो याद छ? Also कुन year हो यो? यो 2019 हो यो 18-19 हो यस्तो गर न पाङ्गङ सो गर न पल्सर एडभेन्चर होइन अनि देखाइदिउँ न सबैजनालाई सिजन 4 एपिसोड यो कुन एपिसोड हो यो 7 होइन एपिसोड 9 गर न Since we're talking, देखाइदिउँ न एपिसोड 9 मा हो यो होइन सिजन 4 नै गर्नुपर्छ के भाइ यही हो एपिसोड 9 हो ल अझ अगाडि ओ देयर यु गो द्याट्स उर्मिला राइट देयर होइन चिसोमा हाइएस्ट पास थियो यसलाई हो चिसो याद छ लेयर लगाएर त्यो कुन मन्थ अक्टोबर नो सेप्टेम्बरमा गयो हामी सेप्टेम्बरमा रिलिज भने अगस्त सेप्टेम्बर यस्तो चिसो छ यो दिन ओ माइ गॉड आई मिस हिम सो मच
जाउँ न अझ अगाडि त्यो एलिमिनेसनमा जाउँ न देखेपछि अब देखाइदिउँ न एलिमिनेसन अझ अगाडि जाउँ एलिमिनेट गर्ने एकदम रमाइलो हुन्छ त्यही भएर एकदम कस्तो मजा आउँथ्यो हामी पहिल्यै प्रि प्लान गरिसक्थ्यौँ कि होइन दिस गाई इज रबिन दाइ र मेरो के हुन्थ्यो भने होइन हाम्रो पहिल्यै हामी दुईजना चाहिँ अब हामीलाई कन्टेस्टेन्टसँग त्यति क्लोज हुँदैन थियो हामी होइन हामी मिल्दैन पनि होइन अनि हामी चाहिँ पहिल्यै हे who do you think is going to go out today? भन्थ्यो रबिन दाइले I think this one's gonna not perform well हुन्थ्यो होइन अनि रबिन yeah I think so I think the same alright अनि हामी बाजी पनि हुन्थ्यो हाम्रो भन्न नहुने हो कि हाम्रो आफ्नै बाजी हुन्थ्यो तिमी कोसँग परेको थियौ मोटरसाइकलमा तिमीले मोटरसाइकल गराएको थियौ तिमी लडाएको थियो के अरे होइन मोटरसाइकलको उसमा सो वी पुट देम अन टु पिपल इन द मोटरसाइकल होइन अनि हामी टाइमिङ गर्थ्यौँ कि अनि उनीहरूले गरेर चाहिँ त्यो पानीको जार्सहरूको थियो के अरे त्यस्तै के थियो होइन रबिन दाइ एस्टेड यसमा चाहिँ अझ अगाडि जाउँ न अझ अगाडि जाउँ एलिमिनेसन पार्टमा पुग्छ कि तिमी हो यतातिर कता हो अझ अगाडि जाउँ न यसमै एलिमिनेसन हुनुपर्ने हो यहीँ एलिमिनेट भयो हो यसपछिकोमा होइन गेम भएर हामी राइड गयौँ त्यसपछि मैले आई मिस हिम सो मच अर्को हेर न यसपछिको एपिसोड हेर न हेरेपछि पुरै हेरिदेऊ नि त ल गरिदेऊ ल उनलाई एलिमिनेट गरेको पार्टै हेर नि त ल एपिसोड 10 हेर ल यसमा होइन त यो त बिटिएस रहेछ होइन एपिसोड 10 छ कि छैन तर अब चाहिँ कस्तो भयो भने त्यहाँ एलिमिनेट भइसकेपछि चाहिँ सो नेक्स्ट टाइम म फेरि जान्छु भनेर त्यही बेला सोचेर आएको थिएँ कि म चाहिँ लाइक त्यो मेन पार्टबाट एलिमिनेट भयो होइन म लाइक डिफ्रेन्ट वेले जान लेखेको रहेछ जस्तो फिल भइरहेको थियो अनि पछि जान्छु पनि म यो ओ माई गड यो त बिर्सिरहेँ मैले त यो त झनै गाह्रो थियो नि होइन यो पार्टमा पनि यो लद्दाखै हो र ओ के अरे अझ अगाडि जाऊ त होइन यो अर्कै भेट्यो एपिसोड 10 हो यो गड नोज व्हाट यु गाइज मेट बट एनिवेज I'm going to send you something ल I've sent you something and I want to give a shout out to Tara right now होइन WhatsApp मा मैले फोटो पठाएको छु त्यो show it to everybody त पायो त्यो फोटो Oh yeah, I saw it this Alright, today. so Tara, Robin Dai's daughter had sent me this, and they're working on this, and I'm going to be a part of it as well, hopefully. अब आउने September 7 मा Purple Haze मा चाहिँ रातिको 9 बजे we're doing a nice concert and everybody's right there, होइन Tara is singing. Shirish is a very good friend of ours of the show as well. Albatross, Shirish is there. Monkey Temple, Mukti and Revival. JFI, Joint Family, on the side of Sheikh singing, Swapnil singing, and all the friends are coming together. Rohit singing, and it's a nice lineup. I actually love Fat Kauli. We're all coming together, and we're all gonna do awesome things. And thank you, Tara, for giving me a shout out. And yeah, we're gonna celebrate the legend. मजा आउँथ्यो नि हैन एकदमै मजा आउँथ्यो त्यो त लाइफ टाइम एक्सपिरियन्स नै भयो अब त्यसरी त त्यो प्लान नै अहिले गर्न गाह्रो हुन्छ होला जस्तो लाग्छ कि अब सेम सेम हाम्रो माइन्डसेट बोकिराखेको सबलाई राइड गर्न मन लाग्ने थाहा छैन त्यो हुन्छ नि म त यस्तो धेरै स्पिड पनि चलाउँदिनँ थिएँ कि कसरी चलाएँ अब 115-20 किलोमिटर त्यसै कसरी चलाए जस्तो हुन्छ कि अहिले सोच्दाखेरि त त्यो भाइब नै डिफ्रेन्स थियो त्यति बेला त पल्सर डेभेन्चरले गर्दा पनि हो एज यो ठाउँमा पुगेको कतै न कतैबाट समहाउ हो किनभने लाइक एउटा अपर्च्युनिटी कस्तो भने अपर्च्युनिटी भनेको चाहिँ ग्र्याब गरिहाल्नुपर्छ भन्ने चाहिँ त्यो फिल भयो कि त्यति बेला प्लान थिएन हामीले चाहिँ अब कस्तो थियो भने लकडाउनभन्दा अगाडि थियो है अगाडि नै थियो अनि मेरो चाहिँ अर्कै फ्रेन्ड सर्कल थियो कि हामी 6जनाको जतिको ग्रुप थियो अनि केही भयो कि ल राइड गइदिउँ भनेर कल गर्ने ग्रुप च्याट गर्ने अनि ल कता जाने भनेर राइड गइदिइहाल्ने टाइपको थियो जस्ट 2-3 मन्थ्स अगाडि मात्रै हो कि हामी त्यसरी प्लान गरेको भेट्यो अनि ल राइड गइदिउँ भेट्यो अनि राइड गरिदिउँ भन्ने खालको थियो अनि ठ्याक्क अनि डेयर भेन्चरको अडिसन हुने टाइममा अनि यत्तिकै स्योर भयो ल यो आइराखेको रहेछ जाने हो भने अनि साथी र मैले ट्राई गरेको कि खासमा चाहिँ अनि हुन्छ जम भनेर अनि त्यति बेला त यो क्यामेराहरू यस्तोहरू त केही पनि युजै गर्दैन थियो मलाई त अब म स्टोरी राख्दाखेरि पनि सानो राखेर होइन त्यो सानो त्यो लाज लाग्ने टाइपले के
त्यो ठुलो देखौँ भने लाज लाग्छ नि सानो राखेर अनि यत्तिकै राखिदिन्थ्यो कि त्यसरी सेयर गरेर हुन्थ्यो त्यस्तो थियो अनि साथी चाहिँ ऊ पनि अलिकति क्यामेरा ब्याकग्राउन्डमा पऱ्यो कि अनि उसले चाहिँ कार्डहरूको म्याजिक गरेर हुन्थ्यो अनि उनीहरूसँग क्यामेरा हुन्थ्यो अनि ल के भन्छ अडिसन आइरहेको रहेछ जम आज यहाँ गइदिउँ सुट गरिदिउँ भने अनि ए हो भने कस्तो भने केटाहरूको चाहिँ मलाई त्यो चाहिँ एकदम राम्रो लाग्ने कि आइज ल जाने हो भन्छ होइन ल गइदिउँ त्यो सेकेन्ड थट नै आउँदैन थियो कि उनीहरूले अनि मेरो साथीले चाहिँ भने कि अर्को उनीहरूको साथीहरूलाई क्यामेरा लिएर आइज है आज उर्मिलाको सुट गर्नुपर्छ भने ए हो ल जम भनेर नि यतिकै गयो अनप्लान नै अनि के बोल्ने के गर्ने थाहा थिएन अनि उनीहरूले आफै मिलाएर खिचिदियो कि त्यो अडिसनमा जुन हाम्रो डिजिटल अडिसनमा पठाउनुपर्छ नि अनि ल यसरी गर तिमी यसरी गर अनि त्यो ठाउँ पनि फर्स्ट टाइम नै गएको थियो अनि लाइक त्यसरी नै बनाएर पठाएँ तर सेलेक्ट भयो अनि अब त्यो सबै कुरा चाहिँ लाइक एउटा रिजन किन उनीहरूसँग भेटेको पनि धेरै टाइम पनि भएको थिएन जस्ट 3-4 months भएको थियो यतिकै राइड गयो मलाई अलिकति प्र्याक्टिस पनि भयो होइन सेम सर्कलको मिल्यो अनि त्यो भइसकेपछि अनि लाइक भयो त्यस्तो भयो रबिन दाइले छाने तिमीलाई है मैले भन्छु ल यसमा चाहिँ मलाई याद छ होइन वी गट गेट पुनम वी गट गेट भनेर भनेको याद तिमीलाई चिन्यो नि होइन पुनम भनेपछि होइन वी गट मेक स्योर द्याट सी कम्स अन द राइड भनेर अनि हामीले अडिसन गऱ्यो त्यसपछि होइन इफ आइ एम नट मिस्टेकन आई स्टिल रिमेम्बर द्याट हजुर मलाई त यो हामी प्र्याक्टिस मलाई चाहिँ कसरी थाहा भएको थियो कि हात्तीवनमा चाहिँ यो राइडको हुन्छ अडिसन भन्ने थाहा थियो कि म फर्स्ट अनि हामी गएको थिएँ ल जाउँ हामी प्र्याक्टिस गर्न जाउँ भनेर हात्तीवनको हाइटमा गएको थिएँ मैले त्यति बेला 220 चलाउँथेँ अनि जाउँ भने म त्यहाँबाट माथि जुन छ नि त्यो हाम्रो टपमा पुगेर फर्किनु पर्ने फर्स्टमा म प्र्याक्टिस गर्न जान्थेँ म त्यहाँबाट तलै हेर्न सकेको थिएन कि त्यस्तो डर लागेको थियो तर अडिसनमा थाहा छैन कसरी गऱ्यो त्यो यो म जोडिहाल्छु ल होइन यो सबैजनालाई पनि एकदम काम लाग्ने कुरा हो कि त्यो रिस्क किन लिएको उर्मिला र त्यो रिस्क लिनलाई केले प्रोत्साहन गर्यो अडिसन दिनु भनेको बडो गाह्रो काम हो नि मान्छेले दिन खोज्दैन नि होइन अडिसन अथवा आफ्नो क्लिप पठाउने अथवा कुनै ठाउँमा गएर चाहिँ लाइन उभिएर चाहिँ के अरे म पुग्छु कतै न कतै भनेर त्यो लिनलाई प्रोत्साहन कसले गर्यो आफूलाई त्यो आफूलाई कस्तो भने इन्ट्रेस्टै हुनु पर्दो रहेछ लाइक लाइफमा चाहिँ के गर्छु भनेर सोचिरहेको छ भने चाहिँ त्यो एउटा रिस्क लिनुपर्छ जस्तो हो पल्सर 220 होइन त्यो 220 यही खिच्दा होइन त साथीहरूले आई स्टिल रिमेम्बर आफू मेरो कोठामा परेको थियो क्यारे होइन अनि त्यसपछि रबिन दाई अर्को कोठामा हुनुहुन्थ्यो होइन अनि त्यसपछि लेटर अन लास्टमा फाइनलमा चाहिँ त्यसपछि आई स्टिल रिमेम्बर रबिन दाई सेङ इट के गरायो मैले फेरि त्यो के भन्छ अरे अब अलिकति दुब्लै थियो अनि सुकेको बल लाइक समथिङ सुकेको जिउमा लुकेको बल भने त्यो हस्बेन्ड बाहिर गएर कसलाई पिक गर्नलाई उचाल्न लाउनु भयो यस्तो पनि गर्न लाग्छ मैले हो र सरी म्यान सरी गर्ल मैले के गर्न लाग्दो रहेछ नि त नि ओ माई गॉड देखाइदिन्छ नि त बल But Robin, I picked you. I just wanted to share that with you. होइन लास्टमा हामी सबैजना बसेर फाइनल त्यो गर्दाखेरि चाहिँ होइन मलाई अहिलेसम्म याद छ त्यो कुरा चाहिँ वाउ सो यसले कतै न कतैबाट सो वाज अ रिजन बिहाइन्ड यसमा आजको सक्सेस मैले चाहिँ त्यति बेला सेलेक्ट हुन्छ भनेर पनि सोचेको थिएन अनि कस्तो भने सेलेक्ट भइसकेपछि चाहिँ मैले पिक्चराइज चाहिँ गरिरहन्थेँ कि भिजुलाइज गरिरहन्थ्यो अनि त्यो सोचेको कुराहरू चाहिँ पुग्छ भन्ने फिल भएको कि मैले त्यति बेला सेलेक्ट भइसकेपछि चाहिँ मैले लेखेको थिएँ आई विल रिच टु लद्दाख भनेर कि थाहा छैन मैले आई विल विन भन्ने लेखेको भए सायद जित्थ्यो कि होइन कति नि लेखेको अलिकति पिक्चराइज गरेको भएर चाहिँ म त्यहाँसम्म पुग्यो भन्ने चाहिँ फिल हुन्छ कि मलाई चाहिँ अहिले पनि कति धेरै कुराहरू चाहिँ मैले लेख्छु कि अनि त्यति बेला चाहिँ हामीले भिजन बोर्ड बनाएको थिएँ सँगै सो भिजन बोर्ड बनाउँदाखेरि चाहिँ मैले कहाँबाट लद्दाखको फोटो ल्याएर ट्याक्क टाँसिदिएको थियो ठ्याक्क सेलेक्ट भइसकेपछि चाहिँ फिजिकल होइन डिजिटल अडिसनमा सेलेक्ट भइसकेपछि चाहिँ हामीले भिजन बोर्ड बनाएको थियो अनि ठ्याक्क त्यही बेलामा सबै रेडी भइसकेको थियो क्यारे अनि एक ठाउँबाट मैले पिक्चर ल्याएर टाँसेको थियो कि लद्दाखको फोटो आउट अफ नोवेयर यत्तिकै टाँसेको थियो अनि म आई विल रिच लद्दाख भनेर लेखेको थियो कि अनि जति पनि हामीले त्यति बेला भिजन बोर्ड बनायो सबै कुरा चाहिँ अहिले हेर्दाखेरि रिसेन्टली हामीले चेक गरेको थियो के कुराहरू चाहिँ अचिभ गरेछ हामीले भनेर
सबै कुरा टिक भएको छ कि The vision board is so powerful. Yeah. That's so cool. I think manifest, Yeah, like manifesting, manifesting something, it actually like works when you visualize it. Like you invite that into your world, and then it just kind of happens to you. Yeah. Yeah. It just comes together. Yes, so the Yeah. vision board, the power of manifestation is very powerful. कुनै कुराहरू the vividly more like आफ्नै यता एक्सपिरियन्स गरेको त्यो फिल गरेर चाहिँ केही कुराहरू लेखेर या त्यसलाई पिक्चराइज गरेर त्यो म यो बन्छु म यस्तो चाहिँ गर्छु भनेर प्लानिङ गर्छ भने कसैले आई थिङ्क द्याट विल ह्यापन भन्ने एउटा जुन छ द इनर्जी द फ्रिक्वेन्सी द्याट कम्स अप टु यु सो अहिलेसम्म जति पनि हामीले पहिला सोचेर चाहिँ कि यो गर्नुपर्छ यो गर्नु मन छ मलाई भनेर गरेको कुराहरू कति कुराहरू भएको पनि छ द्याट टाइम त्यो लाइक काइन्ड अफ यो होला कि नहोला भन्ने त्यो सेकेन्ड थट चाहिँ नराखिकन इफ यु थिङ्क अफ द्याट विल क्रिएट द इमोसन टु ब्रिङ अप द एक्सन सो द्याट त्यो एक्सनले चाहिँ एक्जिक्युट भइसकेपछि त्यो हुँदो रहेछ भन्ने त्यो छ म एउटा इक्जाम्पल दिन्छु र नेपालको नम्बर 1 होइन नम्बर 1 नै भन्छु यो व्यक्तिलाई चाहिँ होइन मोटो भ्लग होइन हि स्टार्टेड फ्रम पल्सर डे एडभेन्चर होइन एमआरबी भ्लग्स भनेर देखाउँछ सबैजनालाई यो कस्तो फनी स्टोरी छ कि म एकदम कट इट इन सर्ट होइन मलाई अहिलेसम्म याद छ उसलाई मनाङ पुगेको छ नि सबैजना मनाङ पुगेको छ नि होइन मनाङको बस पार्कमा अडिसन हि गट के अरे के भन्छ एलिमिनेटेड एन्ड देन मलाई अहिलेसम्म याद छ उसलाई हामीले मनाङको बस पार्कमा छोड्या हो कि होइन अनि आजको दिनमा आफूले भनेपछि याद आयो क्या मलाई एमआरबीको होइन आजको दिनमा एमआरबी इज द बिगेस्ट मोटो भ्लगर अफ नेपाल के कति पुगेछ 1.6 क्रस गर्यो मिलियन ए हो र बाइक दिन्छु भन्दै थियो त 1 मिलियन क्रस सो हि वाज लाइक म 1 मिलियन क्रस गरेपछि म मोटरसाइकल दिन्छु भन्दै थियो कता अमेरिकातिर कतातिर देखाएको थिएँ मैले युएसए इज इन द युएस First recent video. ए हो र अमेरिका पुगिसक्यो खै देखाउ त Ocean City घुमिरहेछ ए हो र अमेरिकामा छ अहिले अहिले एउटा स्ट्याटस पनि आएको थियो यसलाई उहाँ चाहिँ अब नेपालै फर्किन्छु भनेर उसलाई पुग्यो क्या अमेरिका Chipotle, I miss Chipotle. होइन हि इज लाइक एभ्रिबडी सुड लिसन टु हिज कन्टेन्ट के एकदम र एकदम त्यो टु द पोइन्ट हुन्छ कि एमआरबीको कन्टेन्ट चाहिँ होइन अनि आई रियली लाइक इट अनि त्यो एकदम रिलेटेबल छ कि उसको चाहिँ होइन उसले गरेको उसको कन्टेन्ट चाहिँ होइन मलाई चाहिँ पर्सनली एकदमै रिलेटेबल लाग्छ There's a reason why he has 1 million subscribers. त्यो भोइस टोन पनि एकदमै अलिक डिफ्रेन्ट छ नि उहाँको अलिक युनिक छ एमआरबीको एमआरबीको फुल के थियो अरे एमआरबीको फुल फर्म के थियो अरे के भन्थ्यो होइन विविध जङ त हो एमआरबीको कस्तो बिर्सेँ मैले आई विश आई कुड जस्ट कल हिम एन्ड आस्क हिम राइट नाउ होइन सुतिरहेको होला अहिले होइन आई वान्ट गेट ट्रोल्ड फर दिस आई नो एमआरबीको फुल फर्म के थियो अरे म्याग्दी राइडर होइन म्याग्दी हो त म्याग्दी राइडर विविध होइन सो इज फ्रम म्याग्दी होइन अनि म्याग्दी राइडर विविध भनेर हो कि मैले पत्ता लगाएँ थ्याङ्क गड होइन सो त्यसै एनिवेज थ्याङ्क्स फर दिस बिग साउट आउट टु विविध एज वेल अ लट अफ पिपल कम फ्रम मैले भन्नु खोजेको चाहिँ कतिजनाले चाहिँ होइन अडिसन दिनुहुन्छ अनि अ लट अफ फ्रेन्ड्स कम टु रियालिटी सो अनि त्यो सकिसकेपछि चाहिँ होइन त्यो सोमा जिते पनि नजिते पनि एटलिस्ट एउटा स्टेपिङ स्टोन चाहिँ हुन्छ कि एक्सपोजर पनि हुन्छ होइन र आइएम स्योर पल्सर डे एडभेन्चरले कतै न कतैबाट एकदमै हेल्पफुल नै भएको अब कस्तो भने अपर्च्युनिटी चाहिँ ग्राब गरिहाल्नुपर्छ भन्ने फिल चाहिँ किनभने त्यो पनि एउटा कति धेरै मिस्टेक गरेर नै लर्न गरेको कुरा हो नि त अनि त्यसपछि हामीले कति धेरै मैले अघि पनि भने नि हामीले ट्रायल एन्ड एरर चाहिँ एकदम धेरै भएको छ कि हामीले अनि त्यसपछि लाइक त्यो कस्तो भन्ने अब केही भइहाल्यो भने नातिनु भन्ने कुरा चाहिँ सिकेको हो होइन त्यहाँ पनि त्यस्तो गरेर गइसकेपछि त मेन पोइन्टबाट फर्केको हो नि त अनि त्यो कुरा एउटा चाहिँ लर्निङ भयो कि नातिनु सबै स्टेप बाई स्टेप केही रिजनले गर्दाखेरि नै निस्केको केही रिजनले गर्दाखेरि नै हुन्छ भन्ने कुरा के अनि अब हामीले त्यहाँबाट आएपछि लाइक कति धेरै कुराहरू ट्राई गरेँ नि होइन अब अपर्च्युनिटीहरू त आइरहेको छ लाइफमा सो ग्राब गरेँ अनि सो मैले यसमा चाहिँ किन जोड्न खोजेको भने सो त्यहाँ पनि आउट भयो अनि त्यसपछि केही कुरा स्टार्ट गऱ्यो फर्केर आएर हामीले युट्युब जर्नी नै स्टार्ट गर्ने भनेर सोचेको थियो कि सो युट्युबै गर्ने भनेर अनि हामीले स्टार्ट गऱ्यो 1 इयर गरिसकेपछि
बल्ल बल्ल 1 इयर हामीले एकदमै के भन्छ अरे एकदमै लाइक त्यही मात्र गरेको थियो कि 1 इयर गरेको थियो होइन अनि तर मोनिटाइज भएर क्यास लकडाउनको टाइममा परेको थियो अनि मोनिटाइज भएर क्यास आइसकेको थिएन मोनिटाइज भयो त्यति बेला नि त्यो पिन आउँछ नि 3-4 मन्थ्स लागेको थियो कि कति हामीले त्यो के भन्छ अरे उसमा पोस्ट अफिसमा गयो कतिवटामा गयो क्या अब थाहै थिएन त्यति बेला अनि गरिराखेको थियो क्यास बल्ल बल्ल 1 वर्ष गरेर क्यास आउने भएको थियो कि जस्ट 1 लाख समथिङ थियो 1,25,000 यस्तै थियो किनभने हाम्रो अर्को इन्कम सोर्स थिएन त्यो टाइममा चाहिँ अनि 4 मन्थ्स भइसक्यो आएकै छैन है कति लाइक कतिचोटि गयो क्या हामी त त्यो लकडाउनको टाइममा है झन् अड इभन थियो बल्ल बल्ल टाइम मिलाएर गइरहेको हुन्थ्यो अनि आउँदै आएन अनि त्यसपछि पछि बल्ल बल्ल ट्राई गरेँ इमेल पठाएपछि आयो कि जब त्यो हामीलाई आयो नि त्यसकै 1 दिन कि 2 दिन पछि हाम्रो च्यानल ब्यान भयो कि स्ट्राइक पऱ्यो कि अब के भन्छ अरे लाइक अब म्युजिकहरू युज गर्दाखेरि पनि अब एकैचोटि 3टा स्ट्राइक पर्दाखेरि त च्यानल नै गयो There was not a roaming around Nepal. रोमिङ अराउन्ड YouTube थिएन channel. अर्कै च्यानल थियो हाम्रो अहिले छैन हामीले सेल गरेर उ गऱ्यो अनि अब त्यस्तो भइसकेपछि कस्तो हुन्छ नि के गर्ने अब होइन कति वेट गरेर आएको थियो नि त त्यसपछि अनि होइन कुरा गर्नुपर्छ कसले स्ट्राइक गरेको अनि उहाँले फोन गर्नुभयो कि ठ्याक्क अनि हामीसँगै थियौँ अनि उसलाई गर्नुभयो नम्बर उसको राखेको थियो अनि उसलाई गर्नुभयो तपाईँको यस्तो यस्तो भएको रहेछ युज गर्नुभएछ ब्यान हुन्छ हामी स्ट्राइक निकाल्दैनौँ भन्नुभयो कि अनि त्यसपछि अनि एकैछिन ओके भयो होइन कहाँ त्यत्रो वर्ष गरेको होइन अब किनभने एउटा मिस्टेक त भइसक्यो किनभने अब लद्दाख जाँदाखेरि पनि केही न केही मिस्टेक गरेर भएको नि त अनि लाइक होइन के भन्छ नाइ कहाँ त्यत्रो गिभअप त गर्दिनँ भनेर मैले फोन गरेँ मैले नम्बर लिएँ अनि फोन गरेँ होइन लाइक के रिजनले गर्दाखेरि स्ट्राइक भएको भन्यो भने यस्तो रहेछ हजुरहरूले फुटेजहरू अलिअलि युज गर्नुभएको रहेछ भन्यो ए अनि हुन्छ अनि भेटेर कुरा गरौँ न भने कि खोइ कहाँबाट आयो थाहा छैन होइन भेटेर कुरा गरौँ न भने होइन तपाईँको त स्ट्राइक हुँदैन हामी अपलिफ्ट गर्दैनौँ भन्नुभयो कि अनि होइन एकचोटि भेटेर कुरा गरौँ न लाइक केही रिजनले गर्दा हो के गर्न सकिन्छ किनभने हामीलाई पनि लर्निङ हुन्छ हामीले 1 वर्ष लगाएर ग्रो गरेको हो भनेर यताउति सेयर गरेँ अनि ओके भन्नुभयो कि उहाँ ल भेटौँ न भने तर भेट्दाखेरि थाहा भयो कि उहाँ त मैले भेटिसकेको रहेछ कि भाइ रहेछ कि मेरो फ्रेन्ड सर्कलबाट मैले पहिला भेटिसकेको रहेछ कि अनि ए तपाईँ भन्नुभयो कि ए हजुर ए ल अनि मैले त्यति बेला ठ्याक्कै चिनेन कि ट्राई गर्ने मान्छे नेपाल कति सानो छ भनेर यसरी थाहा हुन्छ अनि उहाँले नि के भन्छ ए तपाईँलाई त मैले भेटिसकेँ हो नि के भन्छ अरे ऊ त मेरो दाइ हो नि तपाईँसँग हामीले त्यो फ्रेन्ड सर्कलमा भेटेको थियौँ हामी गेम्स पनि खेलाइ रहेछ कि मैले बिर्सिसकेको थिएँ कि त्यति बेला अनि ए भन्यो नि के भन्छ अरे तपाईँले त कहाँ यसरी युज गर्नुभएको त अनि म्युजिकहरू त यस्तो हुन्छ नि अब हाम्रो फर्स्ट च्यानल हो होइन यस्तो भयो भन्नुभयो थाहा भएन अब मिस्टेक हो लर्निङ हाम्रो एउटा हामीलाई त्यो स्पेस दिनु न भने अनि अलिकति फाइन लाग्छ भन्नुभयो कि कति लाग्छ म त्यति दिन मलाई त त्यो फुल पेमेन्ट दिनु पनि रेडी थिएँ कि म त अनि कति उहाँले धेरै पनि लिनुहुने जस्ट एउटा लर्निङको लागि मात्रै के भन्छ कि समहाउ हामीले केही त पे गर्नु पऱ्यो नि त हामीले मिस्टेक गरिसकेपछि अनि कति भन्नुभयो अनि तपाईँ नै भन्नु भने मैले हाफ भन्थेँ कि मेरो जति अर्निङ भएछ हामी हाफ दिन्छौँ भनेर भन्नुभयो कि अनि उहाँलाई अप्ठ्यारो लाग्यो होइन यति त पर्दैन यति सम अमाउन्ट दिनु भनेर भन्नुभयो अनि ल भनेर दिएर त्यसरी सेटल गरेँ कि त्यसपछि अनि सर्टेन डेज पछि हाम्रो क्यास आयो अनि मैले पे गरेँ अनि पछि उहाँले नै फोन गर्नु भएर लाइक हामीलाई त्यति बेलासम्म चाहिँ युट्युब अल्गोरिदमको अलिकति थाहा भइसक्यो त्यस्तो हामीले अब यो रोमिङ अराउन्डमा पनि एकैचोटि जुन ग्रो भयो भने सर्ट पिरियडमा चाहिँ राम्रो ग्रो भएको छ भन्नुहुन्छ धेरैजनाले भन्नुहुन्छ तर लर्निङ फेजबाटै गएको थियो कि हामी लाइक कसरी अल्गोरिदम वर्क गर्छ भन्ने कुराहरू सिकेर नि अनि उहाँले नै फोन गरेर कि तपाईँहरूको उहाँको च्यानल भन्दा नि हाम्रो अर्निङ भएको कि खासमा चाहिँ त्यस्तो भयो थियो कि युट्युब अटोमेसनमा कस्तो भयो भने युट्युब अटोमेसन भनेको चाहिँ कस्तो हो भने हामीले चाहिँ नट अफ आवर ओन भिडियो बट वी गन मेक द इन्फर्मेटिभ भिडियो फ्रम जुन कस्तो भने द क्लिप्सहरू एज अ सिक्वेन्सहरू डिजाइन गरेर चाहिँ इन्फर्मेटिभ भिडियो लाइक टप 10 भिडियोजहरू या समथिङ अब रिलेटेड विथ ट्राभल अर समथिङ रिलेटेड विथ द लग्जरी ब्याकग्राउन्ड या भनौँ न सो यो सेलिब्रिटिज ब्याकग्राउन्डमा चाहिँ भिडियोजहरू विथ कमेन्ट्री सो विथ द भोइस ओभर जुन चाहिँ सिग्निफिकेन्ट चेन्ज ल्याएर चाहिँ भिडियोजहरू बनाउने सो त्यस्तो किसिमको भिडियोज निड्स बेस्ड च्यानल भन्छौँ So with the YouTube automation channel, so we learn about those things as well. हामीले भिडियो प्रड्युस गऱ्यौँ सो वी हेभ like a good number of त्यो हुन्छ नि सो
भ्युजहरू आउने त्यो किसिमले लर्निङ गरेर आयो अल्गोरिदमहरू सिक्यौँ हामीले सो इभन वी वान्ट टु डु विथ दि युट्युब सरी हाम्रो आफ्नो पर्सनल रोमिङ अराउन्ड नेपालमा पनि हामी गर्ने प्लानिङ छ बट वी आर थिङ्किङ अफ एउटा किसिमले कस्तो निचमा बनाउने यसो केही नसोचिकन स्टार्ट गरे पनि हुन्छ कतिजना मान्छे हुन्छ तपाईँको टिममा about 5-6 people. So 5-6जना छ नि you have a back support team त छ नि हैन त्यो बिना त यहाँसम्म पुग्न अलिक ट्रिकी नै हुन्छ आफै गरेर एउटा पोइन्ट पुग्नुभयो त्यसपछि मान्छे चाहियो कोही न कोही सपोर्ट सिस्टम चाहियो भनेर त अगाडि बढ्नु पनि त नि हैन Yes. त्यो चाहिँ अब द्याट इज kind of important हुन्छ नि बिकज युर डुइङ सो मेनी अदर थिङ्स बियोन्ड हामीले जे हेरिरहेछौँ होइन यता when I talk to you guys it's just the two of you right छैन नि लाइक there is not a त्यो एउटा त्यो ब्याकअप के भन्छ इन हाउस टिम टु एडिट थिङ्स आउट भनेर We film, we edit. Like anything, like writing, editing, filming, like everything is just the two of us. Music. So पहिला म even when I was doing all these projects, like I was doing everything by myself. अब अरू त्यही सेम प्रोजेक्टहरू अब यो अब INGOsहरूको यो हुन्छ नि लाइक युजली इट्स लाइक अ टिम अफ लाइक मेबी लाइक 4 people, 5 people, 6 people. मेरो चाहिँ इट वाज अल मी अनि आई थिङ्क द्याट वाज वान अफ द रिजन्स माई क्लाइन्ट्स or like my like the projects that I did, they kept coming back to me because it was easier for them to, that became a strength and something rather than a weakness. Let me add on to this. Bakhar, we talked about a monetary factor. You know, is it lucrative enough just doing digital, just YouTube? Yeah. Yeah, I think creator economy is huge. Like this is where the world is headed, where there are just going to be more creators, more digital nomads. People are just gonna digitally make money and be able to live and not to have that like 9-to-5 job. I don't think. Is it enough for you guys on today's yeah. date? Like, I've stopped like doing freelance because त्यही like financially पनि and in terms of freedom of अब कसैसित काम गर्दा त यहाँ जान पर्यो यो खिच्न पर्यो खिचेपछि यो भएन त्यो भएन which I was lucky enough to have like that flexibility like creative freedom थियो whenever I worked with all these clients and which is one of the probably the most important thing for me is creative freedom like above anything else like monetary value anything else I want like creative freedom with my time like creative freedom in terms of what I want to make that's like सबभन्दा माथिको value that everything's under Totally understandable, but at the end of the day, we got to eat. Yeah. I know. So you guys getting me what I'm trying to say? And that has actually been the thing that has changed everything. I agree. I don't want everybody to jump into this like भोलि नै मेरो चाहिँ सबै थोक हुन्छ भनेर एउटा क्यामेरा किन्दा पनि 10 लाख रुपैयाँ पर्छ And I've worked on this for like so this is an 8-year 9-year journey right that I've worked so on. that's what I'm getting into. You already had X amount of things and a little bit of money saved to jump into this full time. Right. I want everybody, all the kids to understand this. So even when I was doing projects, so like I think a lot of people don't, मेरो आफ्नो experience, I'm sure like other people who do something similar have their own experience, होइन? So मेरो experience is, I just jump all in, like I don't need any backup, like मलाई like मेरो ब्याङ्कमा केही पैसा छैन भने पनि, like I'll use everything to get to that next, whatever it is, like that's the end goal. Yeah. होइन? So like for example, I've done things like 2 years into like doing मेरो like अब freelance projects so it was like for a kid like who just like come from college I was doing a project so like भनौँ न like म सेन्ट जेभियर्समा काम गर्दाखेरि I was making like 22,500 a month होइन अनि even that was more than enough for me मलाई like that was like यत्रो पैसा बनिरहेछ like हुन्छ नि यो पनि गर्नु and all of a sudden then I was like 7 months in like I'm doing a project अनि के भन्दाखेरि एक हप्ता गएर यहाँ गएर खिच अरे and take a month like take another week to like त्यो project चाहिँ was like photos and like small write-ups होइन अनि एक हप्ता गएर like 15 days को project छ अरे अनि like $2,000 रे like that's like life changing हो नि त होइन अनि so त्यो पोइन्टमा I was doing like I would do a project एक महिनाको I make like $3,000, $4,000, $5,000 at some point which as the editor as the filming everything like that's I keep all to myself because I don't have a team that I have to like share the income with so about for a 22, 23, 24-year kid like 5-6 लाख बनेपछि त यतिकै हल्ले बस्यो भयो नि त and that's what I did for like 4-5 महिना हल्लियो कहिले घुम्न गयो कहाँ गयो and एउटा पोइन्टमा चाहिँ so like I was working with यो Fairmed भन्ने Swiss company and I really enjoyed working with them like अनि म चाहिँ like I for some reason I try to avoid working with like Nepali like सिधै like direct Nepali because work ethic match हुँदैन मेरो चाहिँ है It's like for me, like मलाई राति 2 बजे 3 बजे के काम बढ्छ भने
like call me any f***ing time, like I don't care, like as long as the work's gonna move ahead, like I don't mind. मलाई 5 जनाको काम 10 दिनमा त एक्लैले गर भने पनि like I really don't mind, and that's what I was doing, and which is why they kept coming back to me as like for the projects. And so like I made a move like I wanted to work with these guys long term, but मलाई like यो project एउटा यो सित यो गर्नु छ त, like I want to work regularly with these guys, अरू मतलब छैन भन्ने थियो. So I had this in mind, and I had like a lot of friends like Europe मा. त्यति बेला मलाई युरोप घुम्न जान मन थियो, and I had a lot of friends, European friends across like the continent, like college बाट. So मलाई चाहिँ like I'm going to go meet these guys. स्विजरल्यान्डमा जान्छु, I'm going to meet these guys and see what comes up. अनि अब साथीहरू पनि भेटेर आउँछु भन्ने. So like at that point, like I used all the savings that I had, booked a ticket. अनि so like the funny thing is like the whole like how things materialize, right? So मेरो दिमागमा चाहिँ was okay, so I'm going to go travel, see my friends and have something with these guys long term भन्ने थियो, right? So I sent a text to एकजना Simon Huber भन्ने. He's a director of photography. He actually makes Swiss, German TV shows or he films them, and he's made like ads for like Coca-Cola, FIFA ad. He's a director of photography, and one of these projects, say Fairmet Koma, just a few months back, they sent me. Thank you so much. They sent me go on a trip with him. I think this was in Baglung, Traverart. So he was here to make a film like 3-4 dinko trip. So why don't you go along with him? Like you do the stills, and video banancha, you'll probably learn something from him. And so we like that was the time I'd met him. Like 4 दिन जति we traveled together. And usko story haru चाहिँ, so he's even like filmed यो Bollywood movie. I think it was like Krish 2 कि के भन्ने चाहिँ सब त्यो स्विट्जरल्यान्डमा भएको शर्ट्सहरु चाहिँ like he's filmed everything. अनि उसको he has stories with like smoking with like Hrithik Roshan and like हुन्छ नि all these like उसको बाबुसित त्यो उहरुमा गएर like all these stories, right? So I sent him a text saying like, hey Simon, I'm planning to come like travel through Europe at this yo date तिर चाहिँ, अनि let me know if you can meet up for coffee भनेर. That's all I sent him, right? तिमीले उलाई पहिला चिन्दैन थियो. Contacts चाहिँ तिमीले I met him here. So okay. They sent us together for a project, right? So I just sent him a text. And मेरो दिमागमा चाहिँ, so I have this intention. So like every single thing that I do, there's an intention behind it. Like I'm very like clear about where I'm headed, as long as like I'm like flexible with like how I'm getting there, right? And so I sent him a text, and a few days later he says like, hey, if you need like embassy apply गर्न like letter चाहिन्छ भने I'll send you a letter. And like let me know like how things go भनेर भने हैन. And so मेरो दिमागमा चाहिँ, so he sent me a letter, like I applied for the visa and all Swiss embassy बाट. And then मेरो दिमागमा चाहिँ एउटा पोइन्टमा I'm going to ask him to like set up a meeting with these guys like Fairmentमा भन्ने थियो. अनि अलि दिन पछि फेरि उसैले फेरि मेसेज गर्यो, हे तिम्रो like डेट्सहरु फिक्स भयो, like 6th 7th I think it was like November 2017. So like if म चाहिँ he was going to Zimbabwe like कति 8th कि 9th मा, तर 6th 7th मा आइस भने चाहिँ like stay at my house and the guys at Fairmet have been wanting to meet you भनेर उसैले पठाए हैन. And this is what I have मेरो intention नै यही थियो. अनि like अब उसैले नै like he's like setting all these things up. And I go there, सुरुमा like I flew to Rome, so like travel around Italy for a while, and then had a meeting with these guys in Switzerland. And Switzerland गयो, अनि त्यहीको त्यही he told them like all the projects that I've been doing in Nepal. अनि त्यति बेला like श्रीलङ्का र इन्डियामा पनि they have projects श्रीलङ्का इन्डियामा पनि छ. अनि यतातिरको projectहरु all the things that I've been doing सबै यसले दिए हुन्छ भनेर त्यहीको त्यही like I signed a 1-year contract with them, and it was like complete flexibility. Like you decide like उनीहरुको project 3टा ठाउँमा थियो त्यति बेला. Like you decide like when you want to go to each of the place, just make 1 video a year about त्यहाँको project को बारेमा and 1 trip for photos. So bottom line from this, what we can learn is, quit your job and then do what you want to do. Follow your passion. That's way easier follow said what than you're done. good at, not your passion. You need to follow. And no, I think so. Here's the thing. कुनै पनि कामले भन्नु like anything like हाम्रो general psyche मा चाहिँ के छ भने people tend to watch like someone achieve something and it seems so straightforward, right? यो भयो like A बाट B बाट C, but then we don't tend to see like how much ups and downs, like कति the perseverance that's behind it, how much it's like. So here's the thing, the मलाई चाहिँ like personally I treat life as if it's a game. म चाहिँ like I played a lot of video games when I was a kid. So I'm just like, life is just a game and I want to be as good as I can at this game. And it's all in here, right? It's all in here, which is why I read I read books all the time. I read like neuroscience, I read psychology, I read like papers and I try to implement those things into my life. And
तर at the end of the day, I'm just playing a game. See, you have to figure out that you're one of the lucky ones, right? Not everybody gets to do it. Let me finish and let me explain this. When you're young, you really don't know what you're good at, right? You are passionate about something. There are a lot of friends right now who are probably working that 22,000 rupees job. Okay, they are not going to be able to go ahead and jump into what you were able to do at that moment, right? Not everybody has that drive. Okay, let me finish. To drive, drive or risk taking, whatever it is, like risk, drive, whatever you can call it, like a millions of things. But the amount of work that you spent, like you were explaining earlier, 2012-13, like the amount of time that you spent, that 6 to 8 years of work that you did, texting or even emailing the person in Switzerland, मान्छेले गर्दैन नि हैन, ला यसले के भन्ने हो कि, ला उसले नमान्ने हो कि, हैन, लाइक उसले अडिसन दिन आउँदाखेरि उसको दिमागमा पनि हजार चोक खेलाएको थियो होला नि त्यतिखेर, हैन, त्यो राइटली सेड, हैन, त्यो जम्प गर्नलाई चाहिँ मेजोरिटी मान्छेले चाहिँ मान्दैन कि, लाइक त्यो युट्युब पेज खोल्नलाई पनि, हैन, मार्क माई वर्ड्स कतिलाई गाह्रो भएको थियो होला कि, हैन, तिमीहरूको युट्युब पेज खोल्नलाई, लाइक यु मेन्सन नि अघि नै, हैन, द नेम जस्ट केम टु मी एन्ड देन वी वर अन अ थर्ड डेट एन्ड वी जस्ट स्टार्टेड भनेर, हैन, a lot of friends are going to think about that for years and years and years. I'm one of them. I know. Smritiले अघि नै भनिरहेको थियो नि, like you've grown so fast भनेर. I've had 15 years of work experience before doing this, right? But people won't give a flying about that. People will think, hey, उसले बोलेर खाएर छ उतले. When I go and host an event, and the amount of money that I charge, hey, उसले बोल्ने त उनी त. They don't see the 15 years of experience and all the shitty things that I had to go through, all the kicks that I had to go. Yeah, that too, the contacts that you've built. One thing, you're saying, Malay, I don't want young people to go in and understand that you think like it's a long-term it's a long-term game. Okay? Like all the work that you did with NGOs and INGOs and everybody that you worked with, even St. Xavier's, that has played a vital role at you guys being where you guys are at today. Okay? I don't want people to get the intention that, oh, आज म जापान गएँ, भोलि म क्यानाडा गएँ, पर्सि म के अरे दुबई गएँ, हैन, निको पर्सि म अर्को देश गएँ, त्यो आजको भोलि भए होइन के, हैन, त्यो चाहिँ I want to make sure that everybody understands looking at your videos as connecting well. The dots, like Steve Jobs, like you only see things when you look back and connect the dots. And like you said, like the time I spent at St. Xavier's or like her going to the competition, there was as much part of like what we created now as anything else. यसो हेर्दाखेरि हैन कमेन्टमा सबसे धेरै गाली गर्ने हो कि हैन हैन झट्टै हेर्दाखेरि के the storytelling part, okay, like I want you guys to all of you, want me and everybody who are listening to understand that what goes behind sharing a story, okay? Like why should somebody follow you and what's behind that X amount of story that you guys put it together, okay? Feel free, man, whoever can start. So I think like for us, like any video saying at any given point, whatever video we put out is in some way a reflection of who we are at that point. And like what we did and like in terms of like maybe what we say in the narration, like how we're feeling at that point, when we were there, maybe once we were back. It's actually, so whatever we shoot is a documentation, right? We're not like manipulating anything. We're just filming whatever's happening right at that moment. And the video, the final output that comes out is just a reflection of what we were doing, what we were feeling, and how that whole experience made us feel. And that's what the video tend to be about. And it's as simple as that, actually. Really, it's, you know, it's and people, like, especially in Nepal, people are just really nice, really friendly. They're one of like the most kindest human beings that you meet, and they're just so lovely and charismatic, and that just shows in our videos. And I think people tend to love that about our videos. It's like what we like show. So, and you guys decided something that's like wonderful, to अंग्रेजीमा गर्छौं भनेर के global audience capture गर्छौं भनेर हैन. How has that panned out? So far, when we started out, like maybe like about majority Nepali नै थियो. Now maybe like 90% is like outside Nepal, around 9-10% Nepali audience. So 90% चाहिँ like all over the world. All over the world, हैन? Every
How has that worked out for you guys? So one of the reasons, so I'm sure you know this. So इन्डियामा एउटा भ्युजले 160 रुपियाँ पे गर्छ भने नेपालमा त्यही भ्युजले 100 रुपियाँ पे गर्छ. त्यही भ्युजले स्क्यान्डिनेभियन कन्ट्री or अस्ट्रेलिया हो भने 2200 रुपिस पे गर्छ. राइट, that's a huge difference, like where your audience is coming from. And I think that has definitely helped in terms of for us to sustain as YouTubers, you know. Otherwise it would be really hard, I think, to be in that level with just having 84K subscribers. Although we do have videos that are in millions, but then most of that million views is coming from abroad. And not just that, right? Like Nepali people are all over the world. And not everyone is comfortable speaking Nepali or like listening to Nepali. There are like so many people who live abroad now also feel comfortable with English language. And we do want the world to see what we're creating, not just like one particular region, you know. And that has definitely helped. I think people from all over the world message us. Very crazy thing has happened to us like recently now, since I think maybe because our videos are hitting 1 million. अस्ति हामी थामेबाट फर्किरहेको थियो नाम्चे बजार. अनि नाम्चे बजारबाट हामी लुक्ला गइरहेको थियो, एक दिनमै तल झर्ने भनेर वाइल्ड पानी परिरहेको थियो, यत्रो ढिक्का असिना झरिरहेको थियो. अनि असिना झरेर त्यहाँ एकछिन सबजना त्यो अब त्यो दिन लुक्ला ल्यान्ड गरेको मान्छेहरू चाहिँ दे वर काइन्ड अफ स्टक. सो एभ्रीबडी वाज लाइक walking towards Namche around like 3-4 p.m. I know normally they here, especially like foreigners at the destination puera rest गर्ने बेला भइसक्यो हुन्छ. अनि there was this Mexican lady with her American husband and their 2 kids. She noticed him, which is a bit weird because usually it's her because she's more. I'm more in the camera. अनि अझ म टोपी लगाएर होइन चस्मा टोपी पुरै लगाएर हिँडिरहेको छ. अनि अब झन् माथि गएर आएपछि पुरै डढेर पनि आइरहेको हुन्छ. अनि लाइक she's like, oh, you are the girl from the YouTube channel. We have watched your videos. And yeah, excited by it. Like she recognized us. She like took photos with us, and she was so happy that she met us. And like she was telling us how much like she loves our videos, and then she watches them, and like all these things that she told us. And it was so crazy because America or आएको मान्छे हो नि त, and she just like randomly recognized us. The American girl, like she saw you in बौद्धमा उसले देखेर and she recognized. She was like, "Are you the girl from Traverart?" She lives in New York, and we're friends with her. And then that has happened like so many times. Like last year, so we were about to go to Singapore जान लाग्थ्यो के. And the day we got our tickets to Singapore, त्यसको बेलुका we got this like random email हाम्रो Traverart को emailमा. Some random guy saying like, just wanted to say like, I really enjoy your work. And if you ever come to Singapore, let me know. The day we bought our tickets to Singapore. Insane. Yeah, we met him and turns out he is like a senior engineer at Apple Singapore ma. And we met his Swiss wife. And like usko साथी चाहिँ vice को लागि खिच्दो रहेछ. अनि उसको girlfriend, like we all like met for dinner. Yeah. So like we just like meet like random people from just because like we put our videos. Do you guys think like this all will be happen like when you start? No. I don't think we have any expectations. When we put anything, maybe at this point, like at the end of the day, going to a place itself is the end goal. Like traveling, like just seeing something new itself is the end goal. Like making videos, like filming, that itself is the end goal, and everything to a certain sense. Because they, like you said, because of how much we love what we do. What are you afraid of? Afraid? What are you guys afraid of? Like when it comes to doing this together, okay? And doing this all around Nepal and all around the world, okay? हुन्छ नि केही न केही त हुन्छ होला नि like maybe I think we don't spend time thinking of what might go wrong. Yeah, like हुन्छ नि because a lot of people kind of manifest भन्ने चाहिँ a lot of people think about like यो बिग्रियो भने ला म के गर्ने भनेर के Move somewhere else, it's fine. Like and I don't think we will want to do the same thing पुरै whole life त गरिदैन होला नि त. I'm sure like we'll find something else that we maybe it might be YouTube related, like something or the different, or maybe like even out of YouTube, it could be anything. But you know, like we don't think beyond that. Yeah. मान्छेहरूलाई त्यो मैले 3 जनाको नाम लिन्छु र म है
एउटा केसी नाइस्ट्याट भयो होइन 2015 होइन त्यो कस्तो अट्याचमेन्ट हुँदो रहेछ कि एउटा चाहिँ त्यो व्यक्तिको जिन्दगी हेर्न थालेपछि होइन उसले डेली भिडियोज हाल्थ्यो उसको त्यो बच्चाहरू हुर्केको आइभ सिन द किड्स ग्रो के एन्ड आई हेभ ग्रोन विथ लाइक वी आर अल्सो ग्रोइङ विथ हिम होइन पिपल गेट अट्याच नि त अर्को भनेको एकजना दिस पर्सन आई कम्प्लिटली फरगट हिज नेम राइट नाउ बट हि गोज टु द विल्डरनेस के उसले चाहिँ अलास्कन विल्डरनेसमा गएर चाहिँ उसले चाहिँ गएर मान्छेहरूलाई हुन्छ नि यहाँ चाहिँ विल्डरनेसमा कसरी बस्ने भनेर देखाउँछ होइन उसँग पनि ग्रो गरेको आई क्यान रिमेम्बर ग्रोइङ विथ दिस पर्सन अर्को मलाई रमाइलो लाग्ने भने चाहिँ स्याम ट्री भन्ने व्यक्ति छ कि Sam Tree does all the airlines go सबै थोक होइन people have seen him and it keeps on traveling like मैले भन्न खोजेको चाहिँ you grow with the people the person who is on YouTube okay like your audience is gonna grow with you guys नि त होइन to a certain point अनि त्यो एउटा त्यो bond एउटा त्यो family जस्तो हुन्छ नि होइन अनि I've seen one day the YouTuber stops के you know the viewer is going to move on to something else but त्यो कतै न कतैबाट त्यो attachment आजसम्म छ okay I wish I knew what Casey Neistat was doing right now okay but I can't anymore you know what if one day does not put up videos anymore yeah he doesn't put up videos anymore you know so एक दिन त्यो झ्याप्याक बन्द गर्यो भने के हुन्छ नि I think as मैले बुझ्न मात्र खोजे हो कि हैन as like creating content right now like one day when you stop like is that a fear like that day someday you might have to stop or someday what else you might be doing if you stop this that has like never crossed my mind त्यस्तो टाढा सोच्दा पनि सोच्दैनौँ हामी हैन I think for us it's 2-3 महिना उता हो like त्यस्तो टाढा सोच्दैन there are times where I think and that's why I think like it's like adaptability is one of the like biggest strengths one can have in terms of I mean like in terms of living a life that's worth living I think like will you go back to a job that's what I'm trying to say oh no Never. way no way so there's this book called Psychology of Money and the book ma it talks about well there's this chapter it's about freedom and the beginning of that chapter freedom is being able to wake up and do whatever you want with whomever you want and wherever you want and I think that's like the thing that like drives me and us and so there's no like I'm doing that already I'm so glad you invited me here us here and I'm doing this and I love it I've been following your work I've known you for so long this is like you know it's something I wanted to do and I'm already here so why there's nothing I would be thinking negatively about at this point in my life like I'm not thinking about it right now so it's same with like YouTube the YouTube has given us the freedom to do that like just be able to wake up and as ke garne ta like I'm going to edit today I'm going to go to this place today like anything like I make a lot of tea at home so I make like tulsi tea saffron tea like all these things I do a little bit of like microgreens growing and those are all like things that I do and I get to wake up and do that like I sometimes wake up in the morning and I go for a run and I come back and sit in a bathtub or like do yoga for like 30 minutes or something and then I get to work you can't do that when you have a job you know what I mean you can't do that and that's all I want I'm not thinking about how much money I'll have in my bank account tomorrow that's not something we're thinking about like and you don't need to I don't think you need to like I think because you live today you don't live for tomorrow you live for now and right. For me like so personally like I think one of the reasons I haven't had to worry about like how things are gonna work out for me financially has been because of the very fact I don't give much thought about it and so that's for whatever reason like that's the oxymoron but that's exactly why things seem to work out more easily for me especially financial so that's something I tell like my friends sometimes is the 3 things in life that the more you chase the harder it is for you to get and so those 3 things are like money happiness and women the more you chase them the more like they'll elude you and it's I think so like I said like everything is just like the state of mind that I mean like I think ahileko time ma for me and like I think like that's it's a luxury for people to have like quiet time for themselves right so peace of mind is probably the biggest wealth that I can think of personally more than anything else you know like having the freedom of time and just peace of mind which I think is hard to find these days
I know. I'm enjoying this a lot. I'm enjoying this a So lot. अर्को कुरा I want to Yeah, go for actually it, like go for right. So even YouTubeमा हैन. So we started out like we did something like for a few months, and YouTubeमा there's so much data, right, that you can study and make use of. And every single time like we've broken that and we've seen that like YouTubeमा more than linear growth, you're much more likely to see exponential growth. And every time we've broken that barrier has been okay, like this is what works for us, this, but this time around we're gonna do something completely different. And that's when things have like even like Pivoted shot up, and right. shot up for you guys. And that's, I think a lot of people tend to stick to what has worked for them just because they're comfortable with it. Feeding I was talking to somebody on YouTube, I know YouTube in the US, I know. I'm glad to say I have that connection now, I know. You have to constantly feed the dragon, okay? I know, constant feed चाहिँदो रहेछ के algorithm लाई, हैन? You guys can add on to this, हैन? One day when you stop, for some reason your videos are gonna not get the X amount of traction that it's getting. Yeah, you know? The algorithm needs to be kept on. You need to keep on chugging that, adding on fuel to that I think fire. you have to find some balance. Some balance, something or the other. You know? एउटा worry चाहिँ मैले के realize गरेको छु भने चाहिँ हैन, obviously I don't want to throw it on you guys because you guys are in a completely different path on this. हैन? When I talk to YouTubers के हैन, मैले रोके भने चाहिँ म के गर्ने के? बुझ्यौ मैले भन्न खोजेको कुरा? One day when I stop creating videos, when I stop the creation, मैले completely रोकिदिएँ के suppose हैन, मलाई 6 महिना I want to take a break हैन, अब के हुन्छ त? त्यो मैले over the past span of 4 years हैन, मैले जति क्रिएटर्सहरुसँग कन्भर्सेसन गरेको छु नि, त्यो कतै न कतैबाट चाहिँ when I stop, will I have to go back to the job? हैन, किनभने कतिजनासँग त्यो स्किल सेट हुँदैन के हैन, to create के. You guys getting what I'm trying to say? To go ahead and edit your own videos, to go ahead and make new content, to keep on traveling, for example, हैन. Not everybody has that skill set. Okay? A lot of them have a team behind and them. what we do, like, I mean, like, we're enjoying it, but then like the amount of work we put in, most people cannot imagine. Cannot imagine that at all. But that person has other skills, right? Like, with your technical skills, no, Larry, or skills the honey. There's so many people who run a company now. They have, they might not have the skill set that their like staff or like their team member has, but they have other sets of skills that they can always use. I think you can actually take that 6 months break, read a book, do gardening, go for a swim, and just kind of spend time with yourself and figure out what you want to do next. And I also think like you're not going to always want to do the same thing. It gets boring, and you're not that person because you have like we are growing, we're learning new things every single day, and our path also keeps changing, and you're not, that's just, to me it's impossible to stick to one thing, and I don't think I agree with how that was saying that I can do what I want to do when I wake up in the morning. So that is the fact that we always think of want to do in the future. So उठेर चाहिँ म यो गर्छु यसरी गर्छु भन्ने त्यो टाइम फ्रिडम अनि like the freedom to do that as well is a very kind of a luxury. The slow mornings is the new luxury. अनि त्यो गर्नलाई चाहिँ म के गर्नुपर्छ भने like the constant thought is always there from the very beginning. So म चाहिँ जब गर्छु भनेर like पहिलेदेखि नै सोचेको थिएन. So म 3 years I practice software engineering. अनि त्यो टाइममा चाहिँ म अफिसमा बसेर काम गर्दै गर्दाखेरि आई वान्ट टु ट्राभल एन्ड वर्क समहाउ. कसरी गर्ने त के भन्ने भने के गर्ने के कसरी सुरु गर्ने भने त कन्स्ट्यान्ट थट इज अलवेज कमिङ. अनि होइन ल के त गर्नुपर्छ भनेर लाइक रोमिङ अराउन्ड नेपाल सुरु भयो. सो वी स्टार्टेड वर्किङ विथ द हस्पिटालिटी ब्रान्ड्स अनि एडभेन्चर ब्रान्ड्स. उहाँहरूसँग काम गर्दै गर्दाखेरि समहाउ वी स्टार्टेड मेकिङ द मनी आउट अफ द्याट बिजनेस विथिन इन नेपाल इटसेल्फ. कति मान्छेहरू नेपालमा बसेर आई वान्ट टु डु सेम एज यु गाइज आर डुइङ ट्राभलिङ एन्ड वर्किङ कसरी गर्नुहुन्छ भने देयर इज अ लट अफ क्वेसन द्याट कम टु अस. एन्ड सो अनि हामीले पनि लाइक यसरी काम गर्दाखेरि होला कि भन्ने एउटा त्यो म्यासेज या द प्लेटफर्म द्याट वी क्यान सेयर. अघि न पनि स्मिथली सेयरिङ लाइक फ्यु थिङ्स कि लाइक वी आर बिल्डिङ द कम्युनिटी द्याट क्यान हेल्प द पिपल हु वान्ट्स टु डु सेम थिङ द्याट वी आर डुइङ. त्यो पनि एजुकेसनल इन्फर्मेटिभ
कुराहरू पनि पुट अन गर्ने लाइक वी आर इन द प्रोसेस भनेर सेयर गर्दै हुनुहुन्थ्यो नि राइट सो त्यो इज ब्युटिफुल थिङ द्याट इट इज बिल्डिङ इन द कल्चर अहिले चाहिँ सो हामीले नेपालमै बसेर चाहिँ ट्राभल गर्दै वर्किङ इन सम field related that not only just freelancing but also creating a system company नै बनाएर चाहिँ अगाडि बढ्न चाहिँ कसरी सकिन्छ या मलाई चाहिँ यो गर्न मन छ म कसरी स्टार्ट गरौँ त भन्ने सोच्दै हुनुहुन्छ भने चाहिँ जस्ट स्टार्ट वाट यु लभ टु डु एज प्यासन हजुरले सेयर गर्नुभयो नि सो मलाई चाहिँ यो गर्नु मन छ म चाहिँ यसमा राम्रो छु भनेर सोच्नुहुन्छ भने जस्ट स्टार्ट अफ सो नेभर थट अफ लाइक विल बी डुइङ लाइक दिस पहिला सुरु गर्दै गर्दाखेरि यो गर्छु भनेर हामीले कहिले पनि सुरु गरेको थिएन सेम विथ द यु गाइज सेयर त्यो पर्फेक्ट टाइम पर्फेक्ट त्यो circumstance भन्ने हुँदैन you just like go and do it and things like figure things out as you go along so you're traveling like different countries हैन so अनि like म यो गर्थे होला भनेर म like when you guys are starting त्यो सोचेकै थिएन हामीले पनि will be starting with a lot of hotels in Nepal lot of brands in Nepal भनेर पहिला सोचेकै थिएन we just start off right त्यो कस्तो भयो त्यो कसरी प्यान आउट हुँदो रहेछ वर्किङ विथ स्पोन्सर्स के होइन आई डेफिनेटली वान्ट टक अबाउट द वान द्याट यु सेयर्ड अर्ली होइन नेपालमा चाहिँ होइन वर्किङ विथ स्पेसिफिक ब्रान्ड स्पेसिफिक होटेल्स रिजोर्ट्स होइन हाउ ट्रिकी इज इट र कतिको लुक्रेटिभ छ त्यो Yeah, so generally when working with the hospitality brands in Nepal, so हामीले चाहिँ connecting with the travelers and the business model ma kaam garera chham jasari travelers the people within Nepal is a very interesting country Nepali haru like surrounding countries ma travel garnu huncha so certain group of people ani tyo garna nasakne haru Nepal within mai travel garnu huncha र नेपाल विथिनमा ट्राभल गर्दै गर्दाखेरि जस्तै यो ठाउँहरू भाइरल हुने भने कस्तो हुन्छ भने people want to travel and something comes up and they want to go there right so they can afford that kind of a travel Nepal ko certain group of set of people like चाहिँ so त्यही भएर चाहिँ त्यस्तो ट्राभल कल्चर छ नेपालमा र त्यस्तो गर्दै गर्दाखेरि सिजनल्ली या ओकेजनली मान्छेहरू होटेल हस्पिटालिटीहरूमा फर देयर विथ देयर फ्यामिली ट्राभल गर्नुहुन्छ सो त्यो बिजनेसलाई चाहिँ होटेललाई पनि मान्छेहरू चाहिन्छ र मान्छेहरूलाई पनि यसरी ट्राभल गर्नु मन छ सो त्यो बिजनेसलाई चाहिँ वी कम अप अनि त्यसलाई चाहिँ ग्यापलाई चाहिँ फिलअप गरौँ भनेर चाहिँ वी स्टार्ट वर्किङ सो नेपालमा त्यस्तो पहिला कसैले गरेको थियो द फ्यु पिपल डिड वी स द्याट अर हाम्रो नेबरिङ कन्ट्रीमा या अराउन्ड द वर्ल्ड गरिराख्नु भएकोहरू वी गट एन आइडिया सो लेट्स start making the business model that the hotel or resort or hospitality like चाहिँ travelers सँग connection गरौँ so that we go there we experience अनि promote गरौँ explore गरौँ experience गरौँ र promote गरौँ भन्ने conceptमा चाहिँ we started doing that अनि like people started like seeing our videos experience गरेको भिडियोजहरू हेर्दै गर्दाखेरि दे वान्ट अल्सो एक्सपिरियन्स सो त्यो अनुसारले चाहिँ ट्राभलर्सहरू त्यो बिजनेसमा चाहिँ मोर अफ फन ट्राभल गर्ने किसिमले चाहिँ गर्नुभयो त्यो हामीले कस्तो भने लाइक के कुरा गर्दै गर्दाखेरि चाहिँ हामीले स्टार्ट गऱ्यो भने चाहिँ पाथ चाहिँ गडले नै देखाउनुहुन्छ जस्तो लाग्छ कि जुन कुरा अब डेयर भेन्चरमा पनि मैले सोच्यो म जान्छु भनेर अनि त्यो डेयर भेन्चरले पाथ देखाइदिनु भयो नि त्यसरी गर्ने भनेर सो हामीले युट्युब च्यानलहरू सुरु गऱ्यो के भयो त्यो ब्यान भयो के भयो त्यसपछि फेरि अर्को पाथ देखाइदिनु भयो नि सो के भन्छ म त्यो रोमिङ अराउन्ड नेपाल हामीले स्टार्ट गर्दाखेरि जेरोबाटै स्टार्ट गरेको हामीसँग त्यस्तो ऊ पनि थिएन मोनिटरी पनि त्यस्तो के भन्छ वेल थिएन अनि गर्दै जाँदाखेरि लाइक कसरी गर्न सकिन्छ भन्ने कुरा यो अब रिजोर्टहरूसँग गर्दाखेरि स्पोन्सरसिपको कुराहरूमा पनि अनि हामीले त यो ग्रो गर्नलाई हामीले अर्को सपोर्टहरू दिन खोजिराखेको थियो नि त अब के हुन्छ हामीले अनलाइन पनि गऱ्यो सो सिजनल बेसिसमा होइन होलसेलबाट ल्याएर सामानहरू बेच्नेदेखि लिएर हुन्छ यो सपोर्ट गर्नलाई कि रोमिङ अराउन्डलाई हामीले सस्टेन गर्नको लागि चाहिँ त्यसरी पनि गरिरहेको थियो युट्युब अटोमेसन पनि गऱ्यो तर गर्दै जाँदाखेरि चाहिँ अब स्पोन्सरहरू पनि आफै आउनुहुन्छ होइन अनि मार्केटमा चाहिँ के चाहिरहेको छ त किनभने हामीले केही कामहरू गरिरहेछ भने देयर सुड बी सर्भिस हामीले सर्भिस पनि बेच्नु पऱ्यो होइन बिस्तारै अब लाइक यसलाई नै हामीले सोर्स बनाउँदै जान्छौँ भने चाहिँ हामी सबै लर्निङ फेजबाट नै भइरहेको थियो कि कतिजनाले आइडियाहरू पनि दिनुभयो यसरी गर न होइन यसरी यु क्यान मेक मनी भन्ने कुराहरू अनि त्यसपछि अब होटेल रिजोर्टहरूमा पनि के ल्याक भइरहेको छ त होइन सबैजनाले गर्न खोज्यो किनभने अब
अहिले त भिडियो ब्रान्डिङमा यति धेरै सबैजना टर्न भइराख्नु भएको छ नि त, भिडियो ब्रान्डिङ चाहिँ गर्नुपर्दो रहेछ है, जस्ट एउटा फोटो मात्र, फोटोले पनि क्याच हुन्छ नहुने होइन हुन्छ नि, अनि भिडियोले पनि मोर इमोसनली ट्रिगर गर्नको लागि चाहिँ भिडियो पनि चाहिँदो रहेछ है भन्ने कुरा चाहिँ हामीले लर्निङ फेजबाटै गएको भयो। अनि त्यसपछि हामीले काम गर्दै जाँदाखेरि चाहिँ मार्केटमा के ल्याक भइरहेको छ त होइन, कस्तो राम्रो राम्रो होटेलहरू छ, कस्तो धेरै रिजोर्टहरू छ, जुन हाम्रो असेट छ, जुन होटेल एउटा लाइक बिग इन्भेस्टमेन्ट हो नि त, जुन त्यो क्यापिटल त्यत्रो ल्यान्डहरूको छ, तर डिजिटलमा चाहिँ ल्याक भइरहेको छ नि त कति कुराहरू। सो हामीले त्यो कुराहरू चाहिँ लर्निङ नै भयो कि हामीलाई पनि, सो यहाँ चाहिँ ल्याक भइरहेको रहेछ ल बिजनेसमा, यत्रो धेरै इन्भेस्ट गरिराख्नु भएको छ क्यापिटलमा, ल्यान्डमा, तर त्यसको 5% पनि डिजिटल्ली भइरहेको छैन भने कसरी आउनुहुन्छ त भनेर। सो त्यही कुरा हामीलाई पनि हिट भयो। अनि त्यसपछि चाहिँ हामी त्यसरी स्टार्ट गर्दाखेरि चाहिँ हामीले पिच पनि गऱ्यो, कति ठाउँमा चाहिँ हाम्रो आइडियाहरू पनि पिच गऱ्यौँ, हजुरको यति राम्रो छ होइन, सो डिजिटल्ली पनि गरौँ न भन्दाखेरि कति ठाउँमा त हामीले फ्रीली पनि गऱ्यो, किनभने हामीलाई पनि लाइक एउटा के भन्छ अरे लाइक देखाउनलाई या हामीलाई पनि एउटा लर्निङ हुनलाई, किनभने अब हामीले यतिकै पे लिएर अनि त्यो फेरि के भन्छ अरे राम्रो रिजल्ट नदिँदाखेरि त राम्रो हुँदैन। सो हामीले कति ठाउँमा फ्रीली पनि गऱ्यो। त्यसपछि गर्दै गइसकेपछि चाहिँ त्यो प्र्याक्टिस राम्रो हुन गयो कि होइन, हामीले अब यसरी गर्ने रहेछ। सो भिडियो ब्रान्डिङदेखि लिएर सोसियल मिडिया क्याम्पेनहरू कसरी चलाउने भन्ने कुराहरू गर्दै गएपछि उहाँहरू पनि एकदम ओपन हुनुभयो कि, किनभने अहिलेको लाइक फ्युचरमा के हुन्छ थाहा छैन, तर अहिले चाहिँ भिडियो प्लस फोटो जुन डिजिटल्ली गइरहेको छ, सो त्यो कुराहरू ल्याक भएको भएर चाहिँ त्यो वेमा चाहिँ हामी हेल्पफुल भयो कि, उहाँहरू पनि एकदमै ओपन हुनुभयो कि। सो हाम्रो पनि किनभने हामीले सोसियल मिडियाहरू पनि कसरी ग्रो गर्ने भन्ने कुरा पनि एउटा थाहा भयो एज एन कम्पनी। हामीले चाहिँ लाइक फ्यु थिङ्स जुन कुरा चाहिँ ल्याक गरिरहेको थियो त्यो कुराहरूलाई नै पाइलअप गरेर या भनौँ न त्यो सर्भिसहरू चाहिँ we offer with the brands and company. So there is a book called 22 Mutables Law of Marketing भनेर, त्यसमा चाहिँ फर्स्ट च्याप्टरमा चाहिँ के छ भने be the first in a category of a market. If the category मा अलरेडी कोही हुनुहुन्छ भने create the market that you want to be in first. सो त्यो भनेको चाहिँ कस्तो भने लाइक हाम्रो नेपालमा चाहिँ फर इक्जाम्पल हस्पिटालिटी बिजनेसमा त्यस्तो किसिमको मोडलहरू थिएन पहिला। सो फ्यु पिपल डिड इट। सो प्रमोसन वाइजमा प्रमोसनसँगै प्रडक्सनहरू इन्डिभिजुअली गरिराख्नु भएको थियो। सो त्यो कम्पनीलाई या ब्रान्डलाई पनि सेल्फ उहाँहरूलाई चाहिँ एउटै बकेटमा चाहिँ सबै कुराहरू सर्भिसहरू पाएको भए चाहिँ राम्रो हुन्थ्यो भनेर भन्नुहुन्छ। सो वी स्टार्ट मेकिङ द्याट एप्रोच। सो हामीले चाहिँ business ल्याउनेदेखि I mean with travels who wants to experience the hotel resortsहरू या फार्म हाउस त्यस्तो किसिमले चाहिँ एक्सप्लोर गर्न ट्राभल गर्न चाहनुहुन्छ भने we gonna promote to the people to them अनि we start also the showing। सो हामीले चाहिँ होटल रिजोर्ट्सलाई चाहिँ उहाँहरूको प्रेजेन्टेबल वेले भिडियो बनाउने इन अ वेबसाइट विथ अ फोटोग्राफी प्रोडक्सन वाइजमै we gonna help them so that they can show their products or services with the people। सो त्यो पनि हामीले गऱ्यौँ। सो सोसियल मिडिया एजेन्सी सो द ब्रान्ड अवेरनेस चाहियो उहाँहरूलाई। सो एउटा कन्टेन्ट मार्केटिङ नाउ द भिडियो ब्रान्डिङ इज अ कन्सेप्ट इज कमिङ अप। सो त्यो कुराहरू हामीले ल्यायौँ जुन चाहिँ भिडियोले नै सोकास गर्ने। पहिला फोटोजहरू एउटा ग्राफिक्स बनाएर अपलोड गर्नुहुन्छ। सो अहिले चाहिँ भिडियोजहरू एप्रोचमा आएको छ सो द्याट द भ्युयर्स क्यान imagine themselves being at that place. That is the best way to market. That's a fantastic way to market it. There's a whole reason why I invited the four of you. I'll track back and I'll share this. मैले बुझे अनुसार है, correct me if I'm wrong. The two of you, मलाई नेपालभित्र कतै ट्राभल गर्नु मन छ भने के होइन, I just go to your videos के होइन, your Instagram page के honestly मलाई कुनै होटल कुनै स्पेसिफिक जानु मन छ भने होइन, I want to go to a specific place होइन। I've been looking at your videos outside Nepal as well के होइन। त्यही मैले टच बेस गर्न खोजेको चाहिँ एज स्पोन्सर्स पनि के, लोकल स्पोन्सर्स। यु क्यान्ट अलवेज रिलाइ अन युट्युब रेभेन्यू के हुन्छ नि। इट्स एट वान पोइन्ट इट्स गन बी स्टक के फ्रम वाट आइभ लर्न्ड हुन्छ नि होइन, विदिन आवर ओन च्यानल एन्ड विदिन टकिङ टु अदर फ्रेन्ड्स एज वेल होइन। नेपाली स्पोन्सर्स कतिको लुक्रेटिभ छ मैले अघि नै पनि सोधेको थियो होइन, पुग्छ इनफ छ? सो यस्तो छ। सो हामीले चाहिँ पुग्छ या पुग्दैन भन्ने किसिमले द प्रोजेक्ट कस्तो किसिमले हामी काम गर्दैछौँ, जस्ट प्रमोसन गर्दै गर्दाखेरि दे विल बी लाइक ब्याकिङ अफ यो हुन्छ कि हुँदैन भनेर पैसा दिँदैनन् होइन। त्यही भन्नु द प्रडक्सन वाइजमा उहाँहरूलाई निड नै छ। सो त्यो भएको भएर चाहिँ दे विल किप द मनी
एट द प्रोडक्सन वाइज भनेको मतलब त्यो वेबसाइटको लागि भिडियोजहरू फोटोजहरूको लागि पैसा दिनु पऱ्यो भने दे विल बी फेरि ओपनिङ एन्ड डुइङ द्याट सो तर प्रमोसन भनेको द्याट्स द पोस्ट रिजल्ट थिङ नि त सो प्रमोसन गर्नुहुन्छ तर पछि चाहिँ हामीलाई रिटर्न आउँछ कि आउँदैन भने त्यो कन्फ्युजन भएर त्यो पैसा राख्दैनन् पनि सोसियल मिडियामा दे वान्ट टु बी एक्टिभ त्यो गर्नुपर्छ भने अवेरनेस छ त्यहाँनिर त्यही भएर सर्टेन एमाउन्ट अफ द इन्भेस्टमेन्ट दे डु र कुनै पक्षमा चाहिँ लाइक दे हिचकिचाउँछ पछाडि हेर्न खोज्छ सो द्याट वाट यु आर डुइङ लाइक ब्रान्ड अवेर लाइक प्रमोसन गर्दाखेरि चाहिँ यस्तो हुन्छ है भन्ने कुराहरू हामीले नै अवेर गर्न खोजिरहेछौँ मार्केटमा सो द्याट वी वान्ट टु बी द फर्स्ट वान हु ट्याप द इन मार्केट यस्तो गर्नुपर्छ है भन्ने किसिमले अवेर गर्दै गर्दाखेरि अरू नयाँ मान्छेहरू पनि आएर चाहिँ फेरि हामीले बनाएको जस्तो भिडियोहरू बनाइरहनु भएको छ अनि द्याट्स भेरी इन्ट्रेस्टिङ फर अस लाइक हुन्छ नि नयाँ आइसकेपछि पो त्यहाँनिर झन् पुस आउँछ नि त अनि गर्नुपर्छ यो यस्तो किसिमले गर्दाखेरि सबैलाई हेल्पफुल हुन्छ भन्ने किसिमले चाहिँ छ द्याट्स भेरी इन्ट्रेस्टिङ एट द सेम टाइम अब स्पोन्सरहरू पनि चाहिन्छ नि किनभने हामी अब लाइक कति कुराहरू चाहिँ हामीले लाइक काम पनि हाम्रो ब्रान्डहरू पनि हामीले कसो भने काम पनि गरिरहेका हुन्छौँ तर कति ठाउँमा चाहिँ अब हाम्रो चाहिँ नेचर एडभेन्चर र हस्पिटालिटी सेक्टर छ सो हामीले किनभने हाम्रो जुन भ्युवरसिपहरू हुनुहुन्छ उहाँहरू त प्रमोसन भिडियो हेर्नलाई मात्र होइन नि त सो नेपाललाई हामीले रिप्रेजेन्ट गर्ने अब नेपाललाई नै चिनाउनलाई पनि गरिरहेको छौँ सो त्यो वेमा चाहिँ हामी आफै एक्सप्लोर गर्नको लागि पनि होइन अब डिफ्रेन्ट ठाउँमा ट्राभल गर्नको लागि पनि हामीलाई एउटा स्पोन्सर भयो डाइरेक्टली नहोस् होइन तर समहाउ कतैबाट सपोर्ट भयो भने चाहिँ हामीलाई एकदम हेल्पफुल हुन्छ नि एकदम हेल्पफुल पनि भइरहेको छ सो हामी जुन हाम्रो अडियन्सले खोजिराख्नु भएको छ सो नेचर हो नि त हाम्रो लाइक नेचरहरू ट्राभल गर्न खोजिराख्नु भएको छ कतिजनाले फलो गर्नुभएको त हामी डिफ्रेन्ट प्लेसेसहरूमा गएर पनि हो कति पर्सेन्ट नेपालबाट हेर्नुहुन्छ तपाईँको कन्टेन्ट सो हाम्रो डेमोग्राफिक्स हेर्ने भने लाइक 30% नेपालमा छ 30% इन्डियामा छ एन्ड द अदर पर्सेन्टेज आर फ्रम लाइक डिफ्रेन्ट प्लेसेस around the world. Yeah, so त्यस्तो छ 80% Smriti from outside the country 90%. 90%. Wow, man, you guys are nailing it, man. This is so awesome. The CPM is quite good. This is so awesome, man. Sponsor wise, can you share that story? Because I really, if I it want to works share for you. the Hyundai story first. You know, we used to work with Yeah, Hyundai. yeah, exactly. Remember? Please go for it. So what happened was हाम्रो फर्स्ट भिडियो आयो ठिकै गऱ्यो मोनेटाइज त अभियसली भएको थिएन सेकेन्ड भिडियो आयो बुम मोनेटाइज भयो सिधै अनि आई थिङ्क सेकेन्ड भिडियो चाहिँ लकडाउनको बेला सेकेन्ड लकडाउन भएको थियो नि त्यति बेला आएको थियो कि अनि आई थिङ्क 2021 त्यतिखेर चाहिँ हाम्रो साथीसँग गएको थियो हाइलक्समा हो हाइलक्समा अनि हाम्रो हुन्डाई यो लक्ष्मी ग्रुपको ओनर हुनुहुन्छ नि उहाँले चाहिँ हि वाच आवर भिडियो ड्युरिङ द लकडाउन अनि right after the lockdown ended he told his marketing guy contacted us and then boom we made you're the EV king now apparently I've been like seeing these memes about like just EV launches and like you're just there this EV. But then like we made that video back in 2021 where we made a video with Kona and we literally like बन्दीपुर हामी कहाँ गएको थियौँ बन्दीपुर चितवन र पोखरामा चाहिँ इभीमा ट्राभल गरेको भिडियो we asked them we want to go do this अनि हामीलाई like we want to drive the Kona अनि Kona नै सकेसम्म दियो भने अनि they gave us to us and then that's how we got our first अनि सुरुमा चाहिँ ड्राइभर पठाउँछ भने होइन हामीले आफै ड्राइभ गर्ने भनेर चाहिँ they were like fine yeah so and it was like that just happened all of a sudden अनि त्यो when that happened I actually bought my first camera I was like मेरो क्यामेरा चाहिरहेको थियो इट वाज सो मच चिपर युएसबाट मगाउन देन बाइङ इट हियर अनि मेरो विपासनाको रुममेटको अङ्कल आन्टीसँग युएसबाट मैले एक लाइक लिटरली को आइरहेको छ युएसबाट अरू क्यामेरा ल्याइदियो पैसा पनि छैन तिनीहरूलाई अनि लाइक देन आई वाज लाइक आई बोरोड फ्रम माई फ्रेन्ड अनि या द्याट्स भिडियो यो उता गयो हैन कसरा गयो हैन And then that's how we got our first sponsorship and then like my first camera and we made this video. Ani, I have met so many people in Kathmandu who were like, you know, who owns a car or like just urban. Like I've met people who have actually watched our videos. They're like, oh, are you the Hyundai ko video banako hai timle there's a different set of audience who have watched this video but not like other videos. Yeah, which is also cool. And that's how we got our like first like sponsorship. Were you guys
यो म किन जोड्छु भने नि होइन देयर आर लट अफ फ्रेन्ड्स के लाइक वी कन्सटेन्टली टक अबाउट नेपालीमा भिडियो बनाउने कि होइन इङ्ग्लिसमा बनाउने कि हिन्दीमा बनाउने कि होइन भोलि गएर अर सम अदर ल्याङ्ग्वेज हुन्छ नि मेक इट इन एनी ल्याङ्ग्वेज राइट आजको दिनमा अन युट्युब यु क्यान विथ वान क्लिक अफ अ बटन यु क्यान प्र्याक्टिकली ह्याभ इन एनी ल्याङ्ग्वेज ह्याभ द भिडियो इन एनी ल्याङ्ग्वेज होइन obviously you want to cater X amount of people within Nepal, go for Nepali language. You want to cater X amount of people all across the world, go in English, right? But you could definitely go ahead and switch it to any language. Why did you guys decide to go ahead and do it in English? So video चाहिँ अरूको लागि बनाउने होइन कि आफ्नो लागि बनाउने हो and English is our comfortable language like you know and it's just naturally for us to talk in English like like if I'm thinking something really important or deep I'm not sitting there and thinking in Nepali like it's just I mean it's both obviously but then look English was easier for you. Yeah, look at me I'm like it's a mix of both worlds but it's just easier for We're us more to comfortable express with it but having said that Nepalको content बनाएको छ अनि it's like हुन्छ नि okay it makes sense to make content for Nepali audience नै पनि but then there are already people doing that and they're doing a great job at it and we want to नेपालीलाई नेपाल देखाउनु is one thing but then we want to show the whole world like what our country is about and I think that's even in that sense it's a no brainer मैले यो नेपाल टुरिज्म बोर्डलाई धेरैचोटि भने हो कि होइन ऊ धेरै थाहा छ नेपाल टुरिज्म बोर्ड होइन कि हाम्रो कन्टेन्ट चाहिँ होइन हाम्रो कन्टेन्ट चाहिँ विदेशमा लगेर चाहिँ विदेशी च्यानलहरूमा चाहिँ लगेर देखाऊ भनेर कि होइन मैले पहिला भने हो कि धेरैचोटि नेपाल टुरिज्म बोर्डलाई होइन कि एक्स अमाउन्ट अफ टिभी च्यानलमा चाहिँ स्लट ल्याऊ र हाम्रो मलाई अहिलेसम्म याद छ म सानो हुँदाखेरि मलेसिया ट्रुली एसिया भन्ने भिडियो बच्थ्यो कि होइन अनि थाइल्यान्डको त्यो समथिङ सिल्क भन्ने बस्थ्यो कि हाम्रो चाहिँ विदेशमा लगेर गर भनेर मैले पहिला धेरैचोटि भने हो कि होइन अब आई हेभ स्टप सेइङ द्याट कि बरु क्रिएटरलाई सपोर्ट गर मन छ भने होइन क्रिएटर जसले चाहिँ अरू भाषामा गरिरहेछ कि भारतबाटै किन आएको क्रिएटर नहोस् सपोर्ट द्याट क्रिएटर टु कि किनभने अब मान्छेले गएर मोस्ट प्रब्ली डिजिटलमै हेर्छ मेजोरिटी कन्टेन्ट होइन र नेपाललाई चिनाउने त हाम्रै इन हाउस क्रिएटर्स डुइङ इट इन एनी ल्याङ्ग्वेज होइन यो showcasing the world our country to the world right that's a fantastic way of doing it now होइन यो भन्दै share the story about the sponsorship if you want with Nikon if that's fine with you yeah so यस्तो like so we work with Hyundai and त्यसपछि we haven't worked with any other I mean we work with like Royal Mountain Travel सित एक दुईचोटि we've worked with them okay so त्यसपछि चाहिँ अनि we got to a point where like okay we want to work with Nikon नै थियो like for the past 2 years we've been trying to like get in touch with Nikon we even went to Singapore-मा गएर निकनको अफिसमा पनि गयौँ we met some people but like nothing came out right okay त्यसपछि आयो त्यसो भने आफै गयो नि हैन अरु कसैले भने Japan पनि we went Japanमा yeah so and then त्यसपछि all of a sudden हामी like few months back this was like what 6-7 months back so we were already planning like and so त्यति बेला चाहिँ हामी we had just gotten selected हाम्रो one of our videos got selected for a Russian film festival कुन चाहिँ हो यो Arctic Film Festival हैन कुन भिडियो त्यो it's called Married to Two Brothers भन्ने भिडियो Married to Two Brothers हैन so त्यो भइरहेको थियो and then all of a sudden like यता Nikon like contacted us saying they wanted us to come to this event relaunch of a camera Z6 II को थियो हैन that wasn't Z8 हैन that was Z8 so that's why and we had just gotten that camera के हैन अनि so and we loved using the camera हाम्रो पुरानो क्यामेरा खतरा लाग्थ्यो त्यो नयाँ चलाउनु पर्छ त we like पुरानो क्यामेरा चलाउन अति like यो भिडियो चाहिँ यो चाहिँ हैन यो भिडियो चाहिँ ओके गो इन द मिडल गाइस अनि त्यसपछि yeah so they contacted us we went to this event then the day after that we went to Bardia did this like wildlife photography trip with one of the photographers from Dubai wildlife photographers and a few other like Nepali content creators पनि and apparently त्यो उ चाहिँ so like you know यता we got our cameras from New Road and like we got wherever like we get all the of best us. price right and it turns out त्यो event मा चाहिँ only people who got like actual like VAT bill wala were invited to the event but then यता दुबईको office the guys they told yes specifically that हामीले चाहिँ invite गर्नु like no matter what भनेर because they'd seen our work and they liked our work so that's how we ended up going into that event anyway and then we met these people from यता दुबईको office
we started talking with them, and they suggested that we should. Yeah, so the last thing that happened when Airport before ma. everything that happened was like हामी अब बर्दियाबाट फर्केर काठमाडौँको एयरपोर्टमा आयो. These guys from के अरे Dubai, they were obviously going back to the airport and we were going home. अनि ठ्याक्क एयरपोर्टमा चाहिँ I actually like we said goodbyes, and then he was like, hey, the guy was like, you guys are really good at this, maybe we should do a workshop or something like that. Yeah. It was just a very casual thing that he said. We took it very seriously. 2 weeks like later we bought right? We saw an opportunity. Of course. yeah, 2 weeks, like I think We were like already a week, traveling anyways. we were already planning on traveling, but before that we were like, let's just go to Dubai office. And then so we bought a ticket to Dubai. We went to the office. Actually we wrote an email saying we are coming to Dubai, and they were like, hey, why don't you we gave our dates and stuff, and then they're like, hey, why don't you present to us? So we actually, that's Nikon office in Dubai where we presented. It was more than a presentation. It was more like 1 hour long conversation, I guess, just like this It's one. like casual talk with like Casual 10 people. conversation with, and that's the MD Utio Hasirako. He's the head of Nikon in the Middle East and Africa. Ani, so they were just so like they had already watched our work obviously, but then Yeah, they so were actually gave us really a date. impressed. You didn't like presentation, but yeah. So we presented, and then we just and had we like a went long there. conversation. And he was just like, we at the end of the presentation, I was like, हामीसँग एउटा Nikon Z8 छ अनि हामीलाई अर्को पनि Nikon Z8 चाहियो किनभने Z6 ले चाहिँ अब it's not gonna cut it, like यो अब video production नै मिलि नै रहेको छैन, अनि that's why we want to switch. अनि there was this other lens as well, like 200mm को we wanted to switch that as well. अनि like हामीलाई चाहिँ यो चाहियो भने they were like, okay, like you do, and after that, like by the end of the meeting, they're like, you do, like They you were camera. like talking amongst each other. And the most interesting part is like again when we were talking about like fear and money and stuff, right? We knew we wanted this camera. Like यो नपा भयो नि हामी किन्थ्यो जसरी भयो नि होइन किड्नी बेचेर भयो नि किन्थ्यो त्यस्तो सिचुएसन त छैन obviously, but I'm just kidding. But the whole time she was like, so for me, so I'm not a very like people person. I'm a like more introverted person. Now I am. So I've worked at it. Like more of the introvert person, but I've worked at like who I am today, like relentlessly to become who am I right now, right? And she's very good with people. Like I'm saying, like all these like tag गर्ने. And at one point she was like, हामी like we gonna like हामी दुबई जाने अनि अर्को Z8 लिएर आउँछौँ भने, and like how like होइन हामी गर्ने हो भने, and that's how and it it just happened. Like it just happened. We just asked like, you know, I guess we both manifest like हामी थामेबाट फर्किँदा हो कि नार्फुबाट फर्किँदा बेलामा के, like these treks, I love treks because these are like, this is where we get like all our energy and like even inspiration. here like we have walking meetings, like we just take a walk and those are our meetings, like we and discuss just, like what we're gonna do next, you know, and it's same with treks man, like some of the best ideas we've come is like just like walking on treks, having a random conversation. I started this podcast through a trek, so yeah. yeah, see, exactly. Wow, so this panned out, I know. Yeah, You guys are probably one of the first ones to do it probably. from Nepal. Yeah, as Nikon creators, probably. And bilaterals पहिलाको photographers maybe, but then like the structure has changed, I'm sure for them, but I don't know, for videos. That's nice. You guys want Nikon too? Yeah. So yeah, पहिलादेखि Sony नै चलाएको थियो हामीले. So you guys were like from Nikon, like पहिलादेखि From Yeah, the more like beginning, my day first, one. I've only Okay. used Nikon. yeah, that's nice. So we are so अहिलेसम्म चाहिँ if you look at our YouTube channel, it is more about like mountain travel content. So now we are going to switch more to like travel and lifestyle. We want to share more of our story, like how other people can do it as well, or like just, you know, ignite or encourage or inspire in a way for people. Kathmandu नै बसेर चाहिँ यस्तो खतरा खतरा कुराहरू गर्न सकिन्छ है, like, and this is how you can do it. Maybe like this is going to inspire, like, you know, some trigger something in people like some kind of way. So we are going to like, हाम्रो video आइरहेछ by the way Friday. Hopefully we'll finish it by then. But we want to do that. Like we want to share our story. We want to tell more people how you can do it, and most importantly, just live. Like be authentic, like live, like have that freedom of being authentic, and just because we have that, and like we know like how much we love it, we want other people to experience it as well. So we want to share like whatever we've learned in our experience, like our journey so far. So that's where like we're trying to like pivot towards in our like content creation journey. तिमीलाई क्यामेरा चलाउन आउँथ्यो स्मृति back in the day? So
I am a iPhone photographer. So she's gotten like really good Yeah, in a so very मलाई short चाहिँ span I of used time. to I used to do like a lot of like photos, reels, Oh. यतिकै like for fun. I remember that, If yeah. you look at my profile, like you will see like me doing like a lot of like stuff in terms of photos, but then that was just my phone. Never took it seriously. Definitely wanted to be a storyteller. So I've made like really silly videos. तर यो पास्ट भनौँ न 3-4 वर्षमा you've learned नि Dude, so that was the time when I bought my first camera. त्यो Hyundai-को Hyundai-को आउने बेलामा। बित्तिकै, like I bought it and then like I've been doing it now pretty much every single day of my life. So now. you can film and edit होइन and you learned that नि त Yeah. होइन In 3 years time. That's the most important thing. त्यो सेयर गर्न आफूहरूलाई लाइक पहिला किनभने तिमी यो ब्याकग्राउन्ड सफ्टवेयर होइन Yes. डिड यु लर्न हाउ टु डु अल दिस थिङ्स पहिला Yes, so म back in like 14-15 मै like भिडियोजहरू बनाउँथेँ so ट्र्याकिङ जाँदाखेरि पनि भिडियोजहरू बनाउँथेँ फ्रम आइफोन अर सम फ्रम क्यामेरा खिचिरहेको हुन्थेँ सो त्यो चलाउन आउँछ पनि होइन सो अहिले पनि चलाएर आउँछ सो विथ द ड्रोन एज वेल किन्दाखेरि चाहिँ सिकेको हुँदैन सो त्यो किनेरै सिकेको हो सो त्यसरी नै भयो सो सेम विथ दि लाइक त्यो फ्रेमिङहरू एन्ड एभ्रिथिङ आई लर्न नै हो सो इन्ट्रेस्ट थियो प्यासन थियो आई वान्ट टु डु दिस भनेर नै सिकेर नै अगाडि बढेको सो आई डोन्ट नो अबाउट एनिथिङ पहिला नै So You could have, the more you play with it, Yes. the more you learn. Yeah, that's what I'm trying. All the young people who are listening right now. First time drone कहाँ उडाएको थाहा छ? First time our first drone हामीले कहाँ उडाएको थाहा छ? घरको कौसी. होइन सेफोक्सुन्डो नेसनल पार्कभित्र Okay. अनि त्यति जङ्गलको अनि थाहा पनि थिएन आर्मीको क्याम्प पनि त्यही रहेछ यस इन्डियन मैले पनि त्यस्तै भएको मेरो अनि खोलामा खस्न आँटिसक्यो भित्तामा ठोकिन आँटिसक्यो इट्स गोइङ अल ओभर द प्लेस ल अब कोही कति 2.5 लाख चुना लाग्यो अस्ति भर्खर किने होइन तिमीहरू त्यही हो या सो किनेको हिजो थियो अनि भोलिपल्ट चाहिँ त्यो तातो पानी जाने त्यो खोजमा उडाएको कि त्यो बोर्डरल्यान्ड्समा त्यो भोटिकोसीतिर सो त्यो हेर्छु त्यो अब वरिपरि त एउटा काइन्ड अफ एउटा जङ्गल थियो ठ्याक्क माथि रुख लाइक किनेको भोलिपल्ट उडाएको कस्तो भने अब उसलाई चाहिँ इन्ट्रेस्ट लागेको भएर होला मैले पनि लाइक त्यो मजाले त्यो फिल्म ब्याकग्राउन्डबाट पनि होइन ऊ पनि होइन तर उसले त्यो फ्रेमिङहरू मिलाउँछ कि लाइक इन्ट्रेस्ट लागेर होला कि अनि अब ड्रोन किनेको पनि भोलिपल्टै गएको भोलिपल्ट नै एकदम अनप्लान थियो त्यो पनि ल जाने हो भन्नुभयो होइन उतैबाट कल गरेर ए ल हुन्छ भने त्यही बेला प्याक गरेर गएको थियो त्यहाँ पनि अनि ड्रोन थियो ड्रोनै लिएर गयो के गर्ने लगिसकेपछि त अनि उसले उडाइदिउँ भनेर अनि यतिकै उडाएको तर यस्तो राम्रो भिडियोहरू आयो कि फर्स्ट टाइम उडाएको फर्स्ट नै अलिकति प्र्याक्टिस गयो होइन सो त्यो कन्ट्रोल्स एन्ड एभ्रिथिङ अनि उडाउँदै गर्दाखेरि अलिक कसियस भएर पनि उडाउनु पऱ्यो त त्यो ठाउँ कस्तो छ भनेर त्यो अलिकति ग्लिम्स भइसकेपछि यताउता गर्ने अनि बानी चाहिँ के हुन्थ्यो भने ड्रोनलाई हेर्ने हुन्थ्यो कि त्यो लाइक फिजिकल कहाँ छ भनेर हेर्ने तर द्याट्स नट अ वे त्यो भइसकेपछि त्यो स्क्रिनलाई हेरेर लाइक फ्रम द लोकेसन अनुसारले त्यो हेर्नुपर्ने हुन्थ्यो सो द्याट्स हाउ लाइक नआए पनि गरेर हिँड्यो होइन सो एभ्रिथिङ विथ दि वाट एभर वी हेभ डन लाइक त्यो जानेर होस् या नजानेर होस् सो समाउ त्यो फिगर आउट परेर जायो सो लाइक अघि न भेट्दै गर्दाखेरि पनि दे सेयर अबाउट लाइक एभ्री कन्टेन्ट क्रिएटर्स सुड स्टार्ट देयर ओन युट्युब च्यानल सो बिकज देयर इज अ मोर फ्लेक्सिबिलिटी विथ द्याट द मोर अपर्च्युनिटिज हुन सक्यो त्यसमा भनेको कुराहरू लाइक देयर इज अ इनर्जी द्याट आई सेयर लाइक अघि लाइक अब यहाँबाट गइसकेपछि लाइक वी डेफिनेटली विल प्लान फर द युट्युब इन अ पर्सपेक्टिभ कि त्यसलाई ग्रो नै गर्ने लाइक देयर इज अ प्लान अफकोर्स हामी गर्छौँ नै सो रोमिङ अराउन्ड द वर्ल्ड अफकोर्स there is some way that we're moving forward to that as well. So गर्छौँ सो त्यो You should. I'm a huge YouTube preacher, and I was just like, I was like, Yes, I'm with you guys. Yeah, you can always like reach out to us. I haven't even gotten to the questions that I really wanted to ask you guys. तर हाम्रो डोल्पाको भिडियो छ नि त्यो सबै भएको बेलामा लाइक द्याट्स आवर हाम्रो फर्स्ट मिलियन हान्ने भिडियो डोल्पाको भिडियो So like just talking about like adaptability, your video when we put out like this was one of the videos that really changed our YouTube journey. And तर यो भिडियो चाहिँ like when we यो ट्रेक जाने बेलामा we went to the airport for a flight to लुक्ला हामी एयरपोर्ट चाहिँ लुक्ला 2 दिन भनेर गएको सुनेको थिएँ यसको बारेमा अनि एक दिन अगाडि we went there like flights got cancelled and next day again we got there अनि त्यो दिन पनि अब फ्लाइट अब लुक्लाको एयरपोर्ट बन्द भयो भने होइन अनि लाइक हामीले त घर we don't want to go back home like we want to go somewhere
अनि ठ्याक्क त्यहाँ त्यति बेला चाहिँ पहिला त नेपालगञ्जबाट यो डोल्पाको फ्लाइट्सहरू छ नि त त्यो टाइममा चाहिँ दिस वाज राइट आफ्टर लकडाउन अनि डाइरेक्ट फ्लाइट्सहरू उडिरहेको रहेछ कि हो ठाडै जान्थ्यो जुफाल होइन जुफाल अनि समिट एयरको त्यो उसमा गयो अनि के अरे डोल्पाको फ्लाइट रहेछ अनि दिदी यहाँ के भन्छ फ्लाइट खाली छ भनेर सोधेँ मैले अरू काहीँको प्लेन उडिरहेछ भनेर सोधा जुफालको अनि एन्ड सी वाज लाइक यु नो द्याट्स इन द वेस्ट राइट भनेर लाइक त्यो चाहिँ के अरे पश्चिममा छ पूर्व होइन थाहा छ नि तपाईँलाई भनेर एन्ड आई वाज लाइक या वी नो भनेर अनि लाइक दिस साइड लाइक सुरुमा चाहिँ लाइक टिकट्स छैन खाली भयो भने खबर गर्छौँ भनेर भनेको थियो अनि हामी त्यहीँ 5-10 मिनट त्यहीँ बसिरहेको थियो एयरपोर्टमा कुर्यो एन्ड देन दे कल्ड अस अगेन के अनि 2जनाको सिट खाली छ जाने हो तर जाने हो भने चाहिँ गइहाल्नुपर्छ अनि आई लिटरली ऱ्यान आउट त्यो बाहिर एयरपोर्टको एटिएममा त्यहीँबाट क्यास लिएर टिकट लिएर अनि वी फ्लु डोल्पा गयो इन्स्टेड अफ लुक्ला डोल्पाको चाहिँ सबैको त्यस्तै हुने रहेछ यार म जाँदाखेरि मैले आई सेयर दिस स्टोरी बिफोर म पोर्टोरिकोबाट फर्केर यहाँ आएँ होइन त्यो पोर्टोरिको भनेपछि अब अलमोस्ट के भन्छ त्यसलाई 0 भनौँ न एल्टिट्युड होइन अनि त्यसपछि गड ड्याम इट वाट्स इट कल्ड अगेन सी लेभल होइन पर्फेक्टली सी लेभलबाट एकैचोटि यहाँ आयो राति उ त्यो हिमालयन जग्गामा बसेर कफी खाइरहेको थियो अनि त्यसपछि मेरो साथीले ए जाऊँ न डाइरेक्ट फ्लाइट रहेछ जाने हो भोलि भने डोल्पा जाउँ न त डोल्पा अब कहाँ जिन्दगीमा कहिले चाहिँ डोल्पा जाने भन्ने त्यो त्यस्तो त्यो प्लानिङ त्यो एउटा त्यो कङ्क्रिट पिपल प्लान इट फर मन्थ्स हुन्छ नि होइन जाउँ न त डोल्पालाई भोलि गइदिउँ त बिहान डोल्पा राति पोका पुन्तुरा बाँध्यो भोलिपल्ट बिहान एकैचोटि एयरपोर्ट लाइक यु गाइज सेड जहाज भेट्यो इन द मर्निङ एकैचोटि 10 बजीतिर कति 9-10 बजीतिर डाइरेक्टली 8 बजे त हामी जुफाल पुगिसकेको थियो तिमीहरू अनि त्यो त लाइक लिटरली अलिकति तल सोधीको लागि के अरे लाइक वेयर द स्टार्टिङ पोइन्ट त्यहाँ त इट्स जस्ट लाइक वाट तिमीहरू गाडीमा गयो त्यहाँसम्म कि तिमीहरू हिँड्दै गयो त्यहाँ हामी गाडीमा त्यहाँ ठ्याक्क जिपहरू चाहिँ डिपार्ट हुँदो रहेछ नि त त्यहाँबाट अनि हामी त के अरे यो यसको सदरमुकाम के हो अरे दुनाई जाँदो रहेछ नि त जिपहरू राइट बिफोर द नेसनल पार्क सेपरेट्स अनि त्यो गाडीमा चाहिँ यस्तै दुनाईको लाइक त्यो लाइक अरू कोही नेताहरू पनि हुनुहुन्थ्यो त्यो गाडीमा अनि हामी पनि त्यही गाडीमा थियौँ अनि लाइक या अनि एन्ड देन दे जस्ट लाइक ड्रप्ड अस अफ अभियसली वी पेड इट वाज लाइक द पब्लिकवाला जिप अनि आई थिङ्क सी वाज लाइक or something like that. And then she gave us like a few apples. They in she bought it there and she gave it to us. And then we had the few apples with us and then we left. Like literally, National Park enter gora kya hamle in matter of like few hours from Kathmandu to like being there. So आमासित म फर्स्ट टाइम जाँदाखेरि 7-8 दिन बसेको यही घरमा बसे पहिला चाहिँ अनि पछि यहीँ गए हामी चाहिँ त्यो एयरपोर्टबाट सिधै हिँडे हो कि ए ड्याम हामी फर्किँदा चाहिँ त्यसरी हिँड्या हो माथिसम्म हिँडे हो कि 4 दिनमा सकायो कि हामीले आफूहरू डोल्पा गएको छैन पुगेको छैन नि होइन उता होइन भोलि बिहानै गयो हुन्छ अहिले त फेस्टिभल पनि भइरहेछ अप्परमा अप्पर डोल्पामा वेदर कस्तो छ होला अहिले माथि पुगेपछि पानी पर्ने सिजन इज अ बिट ट्रिकी आई थिङ्क रोडबाट जान चाहिँ स्पेसली होइन माथि पुगेपछि चाहिँ फरक पर्दैन होइन त्यो मतलबै हुँदैन होइन यहाँबाट नेपालगञ्जबाट उता गरेर चाहिँ जहाज चढ्न कतिको डर लागेको छ यसमा जोडिहाल्नु न जहाज चढ्न के सिरियसली होइन जहाज चढ्नलाई कतिको डर लागेको छ एक्साइटमेन्ट त हुन्छ होइन I've been on like your mountain flights यति धेरै चढिसक्यो like I'm used to it तर सुरुमै पनि खासै त्यस्तो डरै चाहिँ अब सक्यो भने सक्यो who can त्यो डराएर पनि अब त्यो के भन्नु त्यसलाई होइन सो इफ यु थिङ्क ब्याड सो ब्याड माइट ह्यापन भन्ने कुरा चाहिँ इफ यु थिङ्क पोजिटिभ कुरा हुन्छ भने एउटा त्यो बिलिफ चाहिँ लिनुपर्छ जस्तो लाग्छ त्यो डराएर like there's some things you can control अनि अब there's no point worrying about that नेपालको यो हाइएस्ट योहरू नै कति वाइल्ड छ नि त्यो जहाज चढ्नै पर्दैन त्यो इफ यु थिङ्क अबाउट लाइक ट्राभलिङ इनसाइड नेपाल त्यो हाइएस्ट चलाउने तरिका नेपाल अहिले कति खत्तम होला बाटो आई क्यान नट इभन इमेजिन लाइक इट्स सो इन्सेन मैले गाडी र जहाज चढिसकेपछि म छोडिदिन्छु क्या म होइन अब पाइलट इन कमान्ड गो फर इट whatever I'm like doing my own thing माथि त these guys are like 14-15 years old यो सब ऊ चलाउँछ नि बोलेरोहरू चलाउँछ नि अब मनाङतिर एउटा हातले फोन एउटा हातले गाडी चलाउँछ एन्ड फर्स्ट टाइम एक्सपिरियन्स गर्दाखेरि चाहिँ I was like damn के भइरहेछ यहाँ होइन they're like so young but they're like dude they can do their thing they're doing their job and they can do it well so it's fine if you know one thing उनीहरू हाई नभइकन चलाउँदैन त्यहाँ
As long as you can do the job. चलाएर मेरो माइक गयो ल चलाएर पुऱ्याइदियो भने I'm going to be very happy हैन मलाई 80 भर्खर हामी नार्फु जाँदाखेरि चाहिँ त्यस्तो भएको थियो हामी चाहिँ अगाडि बसिरहेको थियो पछाडि चाहिँ देयर लाइक one was a Singaporean girl and I think they were both from Singapore, but they had come like separately, but then they met. अनि पानी परिरहेछ वाइल्ड पानी परिरहेछ बाटोको हालत खराब छ we had to like stay हाम्रो स्टप भन्दा एक दिन अगाडि नै बिकज त्यहाँ पहिरो आयो अब बाटो भोलि बिहानसम्म डोजर नआइकन खुल्दैन राइट भेरी कमन स्टोरी अनि यस्तो वाइल्ड छ कि त्यो बाटो अनि ब्रोले नि वाइल्ड चलाइरहेछ होइन आइम जस्ट लाइक यिनीहरूलाई कसरी डर लागेको लाइक हाउ आर दे जस्ट लाइक सो कुल विथ इट भनेर मैले सोचिरहेको थिएँ कि Alright, I'm going to come to a few questions है त ल to the point है त आफूहरूको फेभरेट भिडियो आजसम्मको few favorite videos I want to show it to everybody क्या आफूहरूले अनेस्टली बनाएको हुन्छ नि होइन भिडियोजहरूमा फेभरेट वान्स एउटा चाहिँ रिसेन्टली हाम्रो यो लाइक धेरै टाढा पनि छैन सो यो कलङ्कीबाट चाहिँ जस्ट 15 मिनट्स राइड गरेर पुग्ने ठाउँ सिचोटार भन्ने छ है कलङ्कीबाट अनि सो फेभरेट लाइक किन फेभरेट पनि भन्छु होइन अब त्यो ठाउँ चाहिँ इन्स्टाग्राम सो मेरो घर पनि त्यतैतिर हो होइन त्यो वेदर चाहिँ मैले आफूले पनि एक्सपिरियन्स गर्न पाएको थिएन कि कति जान्छ होइन त्यो र इभिनिङमा राइड जाने इभिनिङमा वाक जाने ठाउँ हो होइन तर रिसेन्टली एउटा डेमा चाहिँ अलि तल छ अलि तल के भन्छ यो ठाउँको नामलाई सिचोटार इन्द्रथान पनि भन्छ सो हामी लाइक कस्तो भएको थियो भने हामी हेभन डाँडा गएको थियो अनि त्यहाँबाट हामी फर्किन लागेको थियो कि होइन यहाँ आइसकेपछि अलिक माथि जाउँ न भनेर गएको थियो यस्तो राम्रो वेदर भयो होइन यो ठाउँ आई थिङ्क योभन्दा अलिक अगाडि छ होला आई थिङ्क योभन्दा अलिक तल तल नै होला सुचटार होइन हजुर तल जग्गा तल त अलि अगाडिकै होला होइन आई थिङ्क अलिक माथि यो राइट साइड होइन त्योभन्दा माथि यो चाहिँ होइन नो नट दिस वान यो पनि हो त्यही देखाउ न कस्तो राम्रो है त्यो एकैचोटि त्यो हेर्दाखेरि त ड्याम म्यान त्यो सनलाइटबाट एकैचोटि त्यो ब्लू होइन कति टाढा छ यो 15 मिनट्स हो कलङ्कीबाट त्यो वेदर लाइक यति धेरै कमेन्ट आएको छ नि होइन यो फेक हो एडिट हो भने तर नै यस्तो देखेको हो कि अनि कतिजनाले चाहिँ मेसेज पनि गर्नुभयो कि तपाईँहरूलाई कतिजनाले अब यो फेक भनेर भन्नुभएको छैन बट हामी पनि त्यहीँ थियौँ भनेर भिडियो पनि पठाउनु भएको छ कि यो कतिजनाले बिलिभै गर्नु भएन कि इभन त्यहीँ बस्नुभएको कतिजना हुनुहुन्छ होइन उहाँहरूले कमेन्ट म यत्रो वर्ष भइसक्यो मेरो घर यहीँ हो मैले अहिलेसम्म यो यस्तो वेदर मैले देखेको छैन लाइक तिमीहरू के भन्छ अरे लाइक त्यो धेरै एडिट गरेर नगर भन्ने टाइपको कि तर यो एक्चुअलमा यस्तो राम्रो देखेको थियो कि अर्को भिडियो अर्को पनि एकछिन अलिकति माथि यो पनि हो ल म भएको थिएँ उता लेफ्ट साइडमा सेम ठाउँ हो यो सेम ठाउँ के गर्ने यहाँ के स्पेसिफिक र बाटो कस्तो यहाँसम्म जानु बाटो नि एकदम रमाइलो छ जङ्गल छ साइडमा यो 4 वर्षमा कि होइन तानतुन गरेर भन्नुपर्दाखेरि हामीले साँच्चीकै इनर रोड्सहरू बनाएकै हो पिच गरेकै हो नेपालमा यस्तो कुरा काठमाडौँमा र वरिपरि हुन्छ नि होइन र अरू जता जता गएको छ इनर रोड साँच्चीकै बनेको छ नि है हो बनेको छ यो ठाउँ पनि 4 वर्ष अगाडि त एकदमै त्यो अफ रोडै थियो धेरैजना जानुहुन्न थियो अहिले चाहिँ एकदम हाइपमा आइराखेको छ पिकनिक स्पट पनि भएर यो बाटो पनि दक्षिणकाली जाने बाटो हो बन्छ कि यो बाटो एकदम राम्रो छ यो पनि बर्बाद थियो त अस्ति नै म कति कपाल अफ इयर्स अगो म जाँदाखेरि त कुलेखानीसम्म जाने बाटो होइन यो त्यहाँसम्म उतासम्म चाहिँ छैन फर्पिङसम्म चाहिँ भनौँ न फर्पिङ अलि माथिसम्म चाहिँ यसरी पिच गरेछ लाइनहरू कोरेछ मजाले यस्तो ड्रिमी हुन्छ त्यो पानी परेको टाइममा साइडमा रुख छ होइन अरू स्पेसिफिक हामीले देखाइदियोस् भन्ने खाले यो पनि सेम भिडियो भएन अर्को चाहिँ रिसेन्टली हामी नुवाकोट रसुवा के भन्छ अरे भाङ्गे झर्ना जाँदाखेरि यो चाहिँ यो ड्रोन सट सेकेन्ड वान यो पनि भयो अनि थर्ड वान कस्तो राम्रो पिच बाटो यार मेरो मोटरसाइकल चाहिँ नन पिचमा जाँदैन कि होइन त्यसैले म पिच बाटो मात्र खोज्छु कि कतै जानु पऱ्यो भने कहाँ हो यस्तो पनि छ कहाँ हो यो रसुवामा कसरी जाने त्यहाँसम्म यहाँबाट सो नुवाकोट हुँदै हजुर यो एउटा टर्न चाहिँ राइट गयो भने गोसाइकुण्ड जाने जुन चाहिँ बाटो छुटिन्छ अनि लेफ्ट जानुभयो भने चाहिँ रसुवा निस्किन्छ है अनि यो चाहिँ मैलुङ हाइड्रो पावर बनिरहेको ठाउँमा अलि अगाडि
भाङ्गे झरना भन्छ सो यो ठाउँ चाहिँ कस्तो छ भने चारैतिर यिनीहरू वाटरफलहरू छ कि फ्रम द बोथ साइड अफ द हिल्स भनौँ न यो एउटा हुन्छ नि कि होइन जसरी हामीले देख्छौँ नि रियालिटी अनि त्यसपछि होइन अनि इन्स्टाग्राम कि होइन तिमीहरूको त्यो हेर्दाखेरि दुईजनाले यस्तो गरेको छ नि होइन हामी चाहिँ त्यहाँ पछाडि अर्को 100जना मान्छे थियो होला थियो कि थिएन थिएन त्यसमा चाहिँ यसमा चाहिँ लाइक के भन्छ म सेयर गरिहाल्छु अब कतिजनाले चाहिँ हामीलाई भन्नुहुन्छ कि अनि एउटा एक्सपेक्टेसन लिएर गइरहेको हुन्छ Maybe if that was India, that would have been the case. But this is Nepal, you know. त्यो हुन्छ अब हामी पनि सरप्राइज हुन्छौँ कि अब जुन यो रसुवामा पनि यो हामीले एक्सपेक्ट नै गरेको थिएन तर हामीले स्लो ट्राभल चाहिँ किन हामी आफै पनि प्रमोट गर्छौँ कि स्लो ट्राभल चाहिँ किन गर्नुपर्छ भनेर सो हामी विकेन्डमा गएको थियो भाङ्गे झरना अनि त्यो दिनमा यस्तो प्याक थियो लाइक एकदम प्याक अब अहिले त ग्रुप 150-200 लाइक ग्रुप बनाएर जाने अहिले ट्रेन छ उता पनि अनि एकदमै प्याक थियो अनि त्यसपछि के भन्छ हामी चाहिँ ग्रुप अफ पिपल नै गएको थियो अनि लाइक 4-5जना चाहिँ फर्किनु भयो होइन हामी चाहिँ बस्ने भन्यो अनि त्यहाँ चाहिँ लोकल मेन चाहिँ कस्तो भयो भने त्यहाँको ट्रु एसेन्स थाहा पाउनलाई चाहिँ लोकलसँग कनेक्ट गऱ्यो भने चाहिँ धेरै कुरा चाहिँ थाहा पाउँछ नि त अनि त्यहाँ पनि सबिन दाई भन्ने हुनुहुन्थ्यो कि उहाँको भाङ्गे झरना रिजोर्ट भन्ने पनि छ अनि उहाँले घुमाइदिनु भएको सब हामी मात्र गएको भए भाङ्गे झरना जान्थ्यो अराउन्ड सराउन्डिङको अरू झरनाहरू जान्थ्यो फर्किन्थ्यो मलाई अनि उहाँले चाहिँ पुरै माथिसम्म घुमाइदिनु भयो कि माथिसम्म यति राम्रो झरनाहरू रहेछ जुन अब हाम्रो हाइलाइट भइरहेछ भाङ्गे झरना भनेर सो त्यो ठाउँहरू पनि एक्सप्लोर गऱ्यो अनि त्यसपछि भोलिपल्ट मर्निङमा हो कि हामी त्यहाँ बसेको भएर मात्रै यो मलाई आइएम स्योर होइन 5%ले पनि के भन्छ यस्तो एक्सपिरियन्स हुन्छ नि त्यही दिनमा फर्किनुहुन्छ नि किनभने सर्ट ट्रिप हो बिहान जानुहुन्छ बेलुका फर्किनुहुन्छ तर हामी बसेको भएर चाहिँ यो भयो अब यो जस्तो नेचुरल स्विमिङ पुल छ त्यो पनि त्यहीँको हो कि यो सेकेन्डवाला भिडियो त्यो पनि त्यहीँको त्यो चाहिँ अलिक अनएक्सप्लोर नै रहेछ मान्छे कम थियो तर यस्तो ठाउँहरू चाहिँ अलिकति स्लो ट्राभल गऱ्यो भने चाहिँ एक्सपिरियन्स गर्न पाउँछ अब कतिजनाले भन्नुहुन्छ यो एक्सपेक्टेसन भर्सेस रियालिटी हुन्छ भनेर तर अलिकति टाइम दियो भने चाहिँ एक्सपिरियन्स गर्न पाइन्छ जस्तो लाग्छ है छन् मान्छेहरू छनै छेउछाउमा त्यो हाम्रै साथीहरू होला होइन त्यो कतिजना चाहिँ लोकल नै हुनुहुन्थ्यो उहाँहरू एक्चुअली एउटा यो सर्ट चाहिँ खिच्नको लागि एकछिन यता बस्दिनुहोस् न भनेर रिक्वेस्ट गरेको पनि हो खेलिरहनु भयो कि अब त्यो राम्रो आओस् भनेर अलिकति त्यस्तो पनि गरौँ भनेर एउटा स्पेसिफिक रिजोर्ट नभए होटलको भिडियो देखाउनु पऱ्यो भने कुन चाहिँ देखाउँदा ठिक हुन्छ एनी वान अफ जस्ट लेटेस्ट नै हेर्न सक्नुहुन्छ त्यो गोदावरी प्लेस रिजोर्ट यो चाहिँ फर्स्ट वान यो बिचको ओ नाउ So Godavari resorts फेरि back on completely full on back on छ नि होइन यस यो आफ्नै भिडियो हेरिसकेपछि हो कि होइन लस ग्रिन भिडियो हेरिसकेपछि मैले चाहिँ म लास्ट टाइम जाँदा स्लाइटली डिफ्रेन्ट कि होइन म समरमा गएको थिएँ मलाई याद छ होइन सो दे आर फुल्ली ब्याक अन यस अपरेसनमा मजाले छ पुल सबै छ सटडाउन बिचमा सटडाउन चाहिँ आई एम नट स्योर तर म एक्चुली जाँदाखेरि चाहिँ इट वाज नट फर मी है आई माइट बी टोटली रङ होइन आई डिन्ट थिङ्क इट वाज फुल्ली अन के बट इट्स फुल्ली अन एभ्रिथिङ इज लाइक सेट होइन हजुर ओके वेल गुड फर देम म्यान वेयर डु यु गाइज वान्ट टु ट्राभल नेक्स्ट सो वी आर थिङ्किङ अफ यो जुन इलाम पनि जाने प्लान छ बिफोर द्याट हामी भोलि नै फेरि चितलाङ जाँदैछौँ वाट वी वान्ट टु डु चितलाङको त्यो भर्खरै उम्रेको त्यो धान छ नि अहिले हरियो हुन्छ होइन सो त्यो क्याप्चर त्यो डकुमेन्ट गर्ने प्लानिङ छ सो हामी चाहिँ मोर अफ अ लाइक हाम्रो फियरसिप काठमाडौँमा बेस्ट भएको भएर पनि लाइक काठमाडौँ वरिपरि चाहिँ एक्सप्लोर गर्न जानु होइन यस्तो यस्तो ठाउँहरू छ यसरी ट्राभल गर्न सकिन्छ भनेर त्यो इन्फर्मेटिभ भिडियोजहरू पनि पुटन गर्छौँ किनकि त्यो गर्दै गर्दाखेरि मान्छेहरू सिजनल्ली यसरी ट्राभल गर्न पनि लाइक बिजनेसेसहरूलाई चाहिँ सपोर्ट पनि हुन्छ सो त्यसरी चाहिँ ट्राभल गर्छौँ अनि अलङ विथ द ब्रान्ड्सहरूसँग पनि लिएर हामी ट्राभल गरेर आउँछौँ सो द्याट अलाइन विथ द ट्राभल निड्स अनि अब इलाम पनि जानु कारण चाहिँ इलाम अहिले राम्रै हुन्छ लाइक हरियाली छ विथ द मनसुन टाइम सो द्याट नट ओन्ली द नेपाली भ्युरसिप बट द आउटर भ्युरसिपले पनि त्यो ठाउँ देखोस् त्यहाँ जाओस् भनेर वी क्यान नट प्रमोट सो त्यसरी पनि एउटा किसिमले हाम्रो टुर्स एन्ड ट्राभललाई पनि
अब कमिङ अप प्रोजेक्टमा चाहिँ कम्पनी सुरु गर्ने छ I'll give you guys an example. ल मैले यो भर्खर I was just thinking about it this morning के होइन कहिलेकाहीँ त्यो इन्डियाबाट त्यो ट्राभलर्सहरू आउँछ नि के हाम्रोमा होइन क्यान यु डु अ कोलाबोरेटिभ सो त्यतिखेर केही न केही कोलाबोरेसन गरेर गर्न मिल्छ एक्जाम्पल मात्र दिएको कि मैले होइन किनभने उताबाट पनि कतिजना साथीहरू आइरहेको देख्छु कि मैले होइन क्रस बोर्डर पनि त गर्न सकिन्छ होला नि मोस्ट प्रब्ली डाउन द रोड यस गर्न सकिन्छ I'm sure you can. मैले योचोटि एभरेस्ट रिजन छ नि यो EBC गर्ने मान्छेहरू पहिला चाहिँ सबै देशहरूबाट जस्ट इक्वल नम्बर यही देशबाट चाहिँ धेरै आउँछ भन्ने हुँदैन थियो अरे के बट आई थिङ्क बिकज अफ युट्युबर्स आई थिङ्क अर लाइक सोसियल मिडिया इन्फ्लुएन्सर्स एन्ड आई थिङ्क त्यो अमिताभ बच्चनको मुभी लाइक यो उचाइ लाइक दिस इयर वाज लाइक अति नै धेरै हाई क्वान्टिटी अफ इन्डियन पिपल केम टु लाइक एभरेस्ट रिजन के अनि धेरै जस्तो लाइक 40s 60s like retired probably त्यही त्यो मुभी हेरेर होला but then there were so many people that was just like flooding it a very good friend of mine Shri Gurung did the Challengers भन्ने show I don't know if you guys heard about this or not होइन so Shriले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ the show is on Amazon Prime होइन इन्टरनेसनल है उसले चाहिँ सबैतिरबाट युट्युबर्सहरूलाई चाहिँ बोलाएर चाहिँ होइन he kept the YouTubers he took the YouTubers to Everest and did a whole challenge के यो पल्सर एडभेन्चर भने जस्तो होइन अनि this was a few years back this is 2 years ago होइन यो रिसेन्टली रिलिज भयो होइन अनि इट्स अन Amazon Prime के अहिले होइन मिङमा डेभिड निम्सदाई अनि कामिरिता दाई they were I believe Nikhil Chinapa was also there होइन अनि next time better get me Shri that's Craig Adams there you go so you guys know some of the YouTubers होइन सबैजनालाई बोलाएर चाहिँ उसले गरेको थियो कि होइन अनि this is something that we need to do constantly जस्तो मलाई लाग्छ कि अब यो त ल उसले आफै गर्यो हुन्छ नि होइन like produced it directed it and did the whole thing होइन but I'm sure we can definitely plan more to get international tourists के इन्डियाको हुन सक्ला या चाइनाको हुन सक्ला या all around the world अस्ति मैले तिमीलाई birthday I invited you to the birthday party I had actually invited anybody I knew in my circle who was on YouTube. Happy belated birthday, bro. So there was I had also messaged Tisan Bania, but I don't really have a contact. I've met him once. I'll give you his number. No, I have his number now. But I also invited there's this guy called Nicholas Igor. He's in Nepal right now, and he like it's very inspiring. Like usko YouTube channel ko Nicholas Kere? Igor. उसको मनासुको भिडियोमा 8 million views छ अनि every month he gets 1 million views which is so crazy अनि टङ्गी दाई I had invited him as well he was also in Raswa so he couldn't come yeah but it's very chill yeah we had dinner once but he's also like a really cool guy so I kind of wanted to like connect other creators based in Nepal or international a lot of international YouTubers also message us as well like because they're also coming here about khisa or na bhanera travel garnalai and they ask us like start a company girl which you already have you're Nicholas Seeger so based out of Nepal yeah this no, video he's not based in Nepal no he's States he's an American so this video has I think like tens of millions 9.2 कहाँ हो यो कुन ठाउँ हो यो Manaslu this is Tsum Valley and Larke Pass track thank you to all the friends who come from all around the world and showcase our country होइन yeah उसको युट्युब पेजमा जाऊ त अरू के रहेछ हेरौँ न निकोलस के अरे एगर होइन गुड म्यान असम नो त्यही त अब होइन उसको सेकेन्ड पनि नेपालकै कन्टेन्ट हो होइन अरू पनि कति धेरै ठाउँ छ कि होइन लाइक आई विस के मलाई यो चाहिँ एउटा होइन कतिजना साथीहरूले चाहिँ टेम्पल्सहरू गर्दै पनि हुन्थ्यो होइन अब अफकोर्स वी हेभ सम अफ द बेस्ट ट्रेकिङ रुट्स इन द प्लानेट होइन टेम्पल्सहरू पनि होइन लुम्बिनी पनि होइन मैले टु बी अनेस्ट होइन लुम्बिनीको बरु अझ हेर्न पाए हुन्थ्यो जस्तो लाग्छ कि म I can't film. I'm not that. I don't film. I can share it here. This is my platform to go ahead and share. Ma afai Lumini जाँदाखेरि पनि I love that place. Maya Devi मन्दिरको ठ्याक्क छेउको त्यो people boat मा I find myself there. तर अब म I don't have the tools to go ahead and film and showcase that whole thing. I wish more friends would do it. त्यो ठाउँमा केही दिन बस्यो भने त्यो कस्तो त्यो भाइबै अर्कै छ कि I believe Nas Daily होइन
कसले गरेको थियो त्यो न्यास डेलीले गरायो थियो त्यो तातो पानी कसले चाहिएको रिलिजनको न्यास डेलीले गरायो हो उसले गरेको थियो होइन अनि त्यसले कस्तो ट्र्याक्सन पाएको थियो कि होइन विर नट जस्ट माउन्टेन्स मात्र कि होइन त्यो तराई प्लेन्सको मात्र पनि हुन्छ नि सोकेस गर्न सक्यो भने इट्स सच a fantastic story that we could more fantastic stories that we can share के जानकी मन्दिर हुन सक्ला for example हुन्छ नि त्यो चाहिँ I'm sure more creators who do it in English as well should do it जस्तो लाग्छ कि मलाई not just from विदेशीज coming from outside to doing it होइन from within our realm as well के So we just need more creators. We just like, and I think त्यता जाँदै पनि छ आउँदैछ नि अनि बिस्तारै आउँछ आउँदै पनि छ होइन यो यही हो why am I studying फेरि के लाग्यो यो होइन नेपाल आएको थियो नि 6 months ए हो र फेरि उसको आफ्नै छ है फेरि I think त्यसको पार्ट नेपाल गएर त न्यास डेली नेपाल यहाँ छ के अरे नेपाल आएर उसले बस्यो ऊ यो त्यो तलको आई स्टडिड बुद्धिज्म फर 1 month वाला होइन हो लुम्बिनी हो लुम्बिनी मजाले बसेको छ कि बिचतिर जाऊ त के रहेछ कहाँ कहाँ गएछ मान्छे हो देयर गएपछि त्यो चाहिँ थाइल्यान्डको ऊ हो के अरे होइन इट्स सो कुल कति धेरै छ त्यहाँ भनेर म यहाँ जाँदाखेरि त आई वाज अमेज्ड के यो ठाउँमा जाँदाखेरि एनिवेज यु हेभन सिन इट सो यु वोन्ट नो एक्ज्याक्टली विच टु सो होइन तर त्यो एउटा छ कि एउटा पार्ट हुन्छ नि अझ अगाडि जाऊ तपाईँ इट्स ओके इट्स फाइन त्यो थाइल्यान्डको होइन इट्स फाइन बडी थ्याङ्क्स त्यो नहेऱ्यो भने ठ्याक्कै थाहा हुँदैन कि कुन चाहिँ भनेर बट दिस गाइ इज डन अ फिनोमिनल जब एज वेल होइन राइट ट्राभल गर्दाखेरिको प्रब्लम्सहरू विदिन नेपालको फर्स्ट जाउन त समस्याहरू के छन् त जहाँ चाहिँ वी कुड एक्चुली वर्क अन के होइन एनी स्पेसिफिक प्रब्लम्स द्याट यु गाइज हेभ फेस्ड लाइक अघि नै भन्दै थियो नि ड्रोनको एउटा इस्यु थियो भनेर होइन अरू द फिल्मिङ वाइज त त्यो एउटा त्यो ड्रोनको भइहाल्यो सो अरू त नर्मली पिपल आर भेरी ओपन होइन सो कुरा गर्न आउने या सो सबै कुराहरू त्यो फिल्मिङ पार्टमा चाहिँ ओपनली नै छ सँगै द ट्रान्सपोर्टमा अलिकति प्रब्लम देख्ने ट्रान्सपोर्टेसन वान अफ द मेन नै हुनसक्छ सो रादर देन द्याट सो नेपालमै बसेर नेपालमै ट्राभल गर्ने इज अ मोर कम्फर्टेबल वे फर मोस्ट पिपल सो हामी कञ्चनजङ्घा गएको थियौँ लास्ट सेप्टेम्बरमा होइन कञ्चनजङ्घाको त्यो ट्रेक सुरु गर्ने पोइन्टमा पुग्नलाई नि काठमाडौँबाट इट्स अ लट अफ वर्क के होइन किनभने प्लेन चढ बस चढ गाडी चढ कति धेरै गाडी चढ अनि बल्ल त्यो स्टार्टिङ पोइन्ट पुग्छ कि जब कि त्यहाँनिर एउटा एयरपोर्ट पनि छ कि बट इट्स नट रनिङ राइट नाउ होइन सो द्याट्स लाइक if we could close the gap between, you know, because हामी पो यहाँ चिलमा युट्युबमा भिडियो बनाएको छ हालेको छ घुमेको छ हिँडेको छ people have very limited days to travel, you know, and they cannot just it's easier to go to Everest base camp than go anywhere else in Nepal right now, you know. तर अब Everest त पहिल्यैदेखिको कम्युनिटी हो दे मेड इट स्ट्रङ्गर दे मेड इट कम्फर्टेबल दे केयर अबाउट एभ्रिथिङ खुम्बु कम्युनिटीले एकदम राम्रो गरिरहेछ नि त अनि दे बिन डुइङ इट फर अ वाइल दे हेभ लाइक अ फ्लो बट देन लाइक अरू ठाउँमा चाहिँ त्यो फ्लो ल्याउनलाई त्यो देयर ग्याप्स द्याट निड्स टु बी क्लोज एन्ड वान अफ द मेजर वान्स इज लाइक just getting there part is like really hard even डोल्पा राइट बाटोबाट गयो भने त कहिले पुग्ने लाइक you have to go through a lot to get there के अनि आई थिङ्क द्याट्स रारा जानलाई लाइक 7-8 days लाग्ला होइन बाटोमै जाने हो भने सो त्यहाँ बस्नलाई अब कति दिन बसेर आउने सो द ट्राभल जर्नी इज लङ्गर देन द स्टेइङ जर्नी लाइक अब त्यही भएर अब डेस्टिनेसन यस्तो बबाल डेस्टिनेसन छ होइन त्यहाँ गएर चाहिँ जान्छ पानी लेकको पानी छुन्छ फर्केर आउँछ किनभने बिदा सकिसक्यो कि अब होइन लाइक मेन त त्यहाँ गएर यसो 2-3 दिन चिल हान्न पाउँछ होइन लेकमा गएर लेक बिहान उठ्दा लेक बेलुका सुत्दा लेक लाइक anything that you like doing, like it would be nice to be able to spend more time in the final destination, okay? Otherwise you just go and you're like hey la no photos and you're just like I need to get back, like I need to get back to work or get back to college or like so it's a bit tricky. अरू केही स्पेसिफिक ड्रोनको चाहिँ के हो खास अहिले त सजिलो भएको छ नि फ्रम आई सी ड्रोन शट्स एभ्रिवेयर यतिकै उडाउँछ जस्तो लाग्छ मलाई तिमी त्यही गर्छौ we tried to get a permit एउटा ट्रिपमा गरे पनि it was like too much of a hassle man they told us to go to filming board मा गएर खै के रेजिस्टर गर रे you know like for it's like it's एउटा क्यामेरा चलाउन त हो नि द ड्रोन भने त इट्स स्टिल अ क्यामेरा राइट त्यो एउटा क्यामेरा चलाउनलाई त्यहाँ कता पुगेर त्यो फिल्म एउटा के बनाउनलाई त्यो रेजिस्टर गरेर रे कम्पनी रेजिस्टर गरेर रे It's like too much
for something as simple as like flying a camera. बिदेशीले के गर्दो रहेछ हाम्रोमा हेर ड्रोन सोन देख्छ त त्यहाँ मान्छेहरूको ड्रोन सोन उनीहरूले चाहिँ फेरि पर्मिट लिन्छ भने जस्तो छ होइन लिन्छ दे जस्ट डिरेक्टली कन्ट्याक्ट आई थिङ्क कन्ट्याक्ट द ट्राभल एजेन्सीले अनि आफैले गएर गरिदिन्छ कि पर्मिट लिइदिन्छ बट देन दे हेभ टु पे अ लट अफ फिज यु नो That's a lot of it's a lot of money that they have to pay especially if you're filming तिमीहरूले के गर्छ अब ड्रोन उडाउनु पनि हामीले त अलि उडाइरहेको छौँ होइन तर कुन इन्टेन्सनले उडाइरहेको छ भन्ने पनि कुरा हुन्छ नि त होइन अब तस्करी गर्न चाहिँ उडाउनु भएन या अब नेसनल पार्कहरूमा उडाइरहेको छ भने त्यो त मिलेन त्यो कुरामा त हामी पनि कसिस हुनु पऱ्यो होइन तर राम्रो इन्टेन्सनले उडाइरहेको छ भने चाहिँ अहिले चाहिँ गभर्मेन्ट लेभलबाट चाहिँ थाहा छैन होइन तर लोकल लेभलबाट चाहिँ एकदम सपोर्टिभ बनाउँछ सो रिसेन्टली हामी अब यता ककनी जानु हुँदाखेरि पनि एउटा युथ हुनुहुन्छ होइन उहाँहरूले नै सपोर्ट गर्ने कि इफ केही भइहाल्यो भने हामी छौँ है अनि हामी एकचोटि गोसाइकुण्ड जाँदाखेरि पनि हो अब के भन्छ चाहिँ त्यहीँको मान्छे भेट्यो कि उहाँले सपोर्ट गर्नु भएर मात्र किनभने हाम्रो लोकेसन प्रमोट हुन्छ है भन्ने एउटा त्यो अवेर भइसक्यो अहिले चाहिँ सो किनभने राम्रो फुटेजहरू आइसकेपछि त अफकोर्स अल्टिमेटली टुरिस्ट नै अट्र्याक्ट हुने हो त्यो लोकेसन नै प्रमोट हुने हो त्यहाँको लोकललाई नै हेल्पफुल हुन्छ सो त्यो वेले चाहिँ अहिले चाहिँ अलिकति हेल्पफुल छ अलिकति लाइक अवेर भएर चाहिँ हामीलाई इजी चाहिँ भएको छ जस्तो लाग्छ पहिला भन्दाखेरि चाहिँ तर हेभिन सेड द्याट अब त्यो मेन उडाउन नहुने ठाउँमा त उडाउनै मिलेन नि त्यो चाहिँ हामी पनि अवेर चाहिँ हुनुपर्छ यो त गभर्मेन्टले एउटा कुरा चाहिँ के बुझिदिनुपर्छ भने उहाँहरूले तपाईँहरूले बनाएको कन्टेन्टले होइन कोही न कोही आइरहेछ कि यहाँ कसै न कसैले हाम्रो इकोनोमीलाई सपोर्ट गरिरहेछ कि त्यो हेरेर कि त्यो चाहिँ बुझ्न बडो जरुरी छ कि यस्तो भने होइन कि त्यहाँ फेरि त्यो ब्याड प्लेयर्स छैन भनेर छ ब्याड प्लेयर्स कम्प्लिटली आई एम विथ आई अन्डरस्ट्यान्ड दिस ब्याड प्लेयर्स को गुड प्लेयर र को ब्याड प्लेयर चाहिँ छुट्याउन चाहिँ त्यो चाहिँ बडो जरुरी छ जस्तो लाग्छ कि होइन ड्रोन शट्स आर अमेजिङ या दे आर किनभने हाम्रो आँखाले देख्न नसक्ने कुरा देख्छ नि त लाइक इट्स इन्सेन एरियल भ्यू इज जस्ट इन्सेन होइन त्यो अघि नै त्यो बाटोको देख्ने बित्तिकै अरे पिच गरेर म जान्छु बाइक लिएर भइसक्यो मलाई होइन यो मलाई मेरो एकजना मिल्ने साथीले कस्तो मजाले भने हो कि होइन गाउँघरतिर अथवा सहर बाहिर जाँदाखेरि चाहिँ ह्यागल नगर भनेर उसले भन्थ्यो कि मलाई होइन लोकल इकोनोमीलाई सपोर्ट गर्नलाई ह्यागल पनि नगर एउटा दोस्रो चाहिँ त्यहाँ जे छ त्यहाँको होइन त्यहाँको खानेकुरा जे छ होइन त्यो खानेकुरा चाहिँ सकेसम्म त्यो प्रड्युस चाहिँ सकेसम्म चाहिँ खानुपर्छ किनभने त्यसले गर्दा चाहिँ त्यही कम्युनिटीलाई डाइरेक्टली इन्डाइरेक्टली सपोर्ट भइरहेको हुन्छ भनेर होइन आजको दिनमा आफूहरूले के सजेस्ट गर्नुहुन्छ कि होइन वेन यु गो आउट स्पेसली टु रिमोट प्लेसेस कि होइन कि लोकल कम्युनिटीलाई सपोर्ट गर्नलाई चाहिँ नयाँ मान्छे कोही जाँदैछ भने उसले के गर्न सक्छ क्या सो हामी चाहिँ लाइक हामीले फापर छ चम्पा विच इज सातु छ भने हामी त्यही नै खान्छौँ कि बिकज फर्स्ट अफ अल प्रोटिन हो वेन युआर वकिङ सो मच यो बडी निड्स प्रोटिन अनि सो इट हिल्स फास्टर अनि सो धेरै जस्तो चाहिँ हामीले त्यही खानेकुरा नै खान्छौँ होइन अनि यु डोन्ट जस्ट लाइक मलाई चाहिँ अर्को कुरा के मन पर्दैन भने लाइक आई अल्सो डोन्ट लाइक वेन दिज लाइक नेपाली होटल ओनर्स or गेस्ट हाउस ओनर्स or even in the remotest places when they try to charge you more त्यो पनि I don't like that side of like they also try to charge you like foreigner price you know so I think it needs to be balanced between like both parties where नेपालीलाई पनि त्यस्तो महँगो नहोस् खाँदा ओर्दा लाइक रेगुलर दाल भात खाँदाखेरि पनि महँगो नहोस् उनीहरूलाई पनि घाटा नलागोस् तर भात चामल तलैबाट आउँछ कि खच्चडले नै ल्याउँछ तलदेखि अब एभरेस्ट साइडमा चाहिँ हेली चढेर आउँछ चामल होइन तर त्यो तलबाट आउँछ सो इट्स एक्सपेन्सिभ राइट लाइक फापर चम्पा उनीहरूले त्यही उमार्छ नि त सो इट्स एक्चुली चिपर फर यु टु कन्ज्युम फर देम टु प्रड्युस सो इट वुड बी रियली नाइस फर देम टु इभन प्रड्युस मोर अफ द्याट भर्सेस ब्रिङिङ चामल तलबाट होइन वान थिङ दि अदर just supporting a business in any kind of way. Like, so this, I actually bought it from someone who actually made it from Upper Mustang, you know? So I'm not like going out giving money, but I bought this from her. So I gave her business and she was selling a lot of stuff. Like there was this another guy that we had met there and he bought a lot of stuff from her. So like just kind of like support it in a way where like both parties, like the owners, the people who run the guest house and like us as like Nepali travelers and consumers can afford it at the same time as well. त्यो इकोसिस्टम चाहिँ फ्लो हुनुपर्छ कि होइन अब त्यो आइएम विथ यु अन दिस होइन इकोसिस्टम चाहिँ फ्लो कतै न कतैबाट गर्नुपर्छ त्यहाँको लोकल खानेकुरा के छ त्यो कन्ज्युम गर्न चाहिँ इज द बेस्ट थिङ एभर कि होइन अब यो कस्तो छ भने एउटा आइल गिभ यु एक्जाम्पल होइन हामी अब यो ठाउँ चाहिँ म एक्ज्याक्टली भन्दिनँ कहाँ होइन तर हामी अब हुन्छ नि बिहानको 6 बजे साँझको 6 बजीसम्म हिँडेको छ
अब त्यहाँ पुगेछ अब त्यही छेउमा अब त्यो केटाहरू पनि सँगै अब हिँडेको छ होला 2 दिन बसिरहेको केटाहरू रातभरि म्युजिक बजाएर डाङ डाङ म्युजिक बनाएर दारू मजाले पेलेर बसेको छ होइन मलाई गाह्रै पऱ्यो कि बिकज आई वान्ट go to sleep. And I want to wake up at 5 a.m. in the morning and 6 o'clock I want to start walking the next day. I don't want to listen to any bloody music at 11 at night. होइन त्यो चाहिँ हामीले कतै न कतै चाहिँ त्यो चाहिँ हामीले चाहिँ हाम्रो छेउछाउमा के छ हाम्रो सराउन्डिङ कस्तो छ गोरालाई मात्र गाह्रो पर्छ भन्ने छैन नि होइन सबैलाई गाह्रो पर्छ नि त होइन मलाई मेबी गीत सुन्नु मन छैन होला हिन्दी गीत रातिको 10:30 बजे होइन मन छैन होला मलाई ढिकचिक ढिकचिक सुन्न होइन त्यो पनि कतै न कतै चाहिँ एउटा चाहिँ हामीले हाम्रो सराउन्डिङ चाहिँ नहेर्दा पनि हो कि जस्तो पनि लाग्छ कि मलाई अर्को एउटा इक्जाम्पल दिन्छु कुनै कुरा भाइरल हो किन कसले भाइरल शब्द गरेको थियो नि होइन भाइरल अब यो एउटा जग्गा यो एउटा ठाउँ चाहिँ भाइरल भएको छ भने अब सबैजना हामी त्यहीँ पुग्छौँ त्यो पनि एउटा छ नि त होइन विच इज फाइन लाइक विच इज कम्प्लिटली ओके होइन अनि त्यहाँ पुगिसकेपछि हामी त्यहाँ चाहिँ काठमाडौँमा जे छ त्यही खोज्छौँ कि मलाई चाहिँ त्यस्तो कहिले काहीँ फिल हुन्छ कि त्यो मात्र त्यो साथसाथै सबै प्रिभिलेजेसहरू पनि कि होइन जुन सहरको प्रिभिलेज हामी गाउँमा खोज्छौँ होइन त्यो मोस्ट प्रब्ली पाइँदैन नि त होइन सो त्यसमा चाहिँ वाट डु यु वान्ट टु से टु ट्राभलर्स के स्पेसली हुन्छ नि लाइक जो चाहिँ अब यो दसैँ आउँदैछ दसैँ इज राइट अराउन्ड द कर्नर होइन लगभग अब अर्को 50 दिनमा चाहिँ दसैँ आइसक्यो अब कतिजनाले प्लान अहिले बनाउँदै हुनुहुन्छ होला उहाँहरूलाई चाहिँ के भन्नु मन छ जेनरली हामी के गर्छौँ भने हाइकिङ जाँदाखेरि नियर टु काठमाडौँ भ्याली ट्रेकिङ नै जाँदाखेरि चाहिँ के गर्छौँ भने वी ट्राई टु टेक लाइक अलिकति जुन चाहिँ बनाएर लग्न सकौँ जस्तै रोटी र चाना अचार लग्छौँ कि हाइक जाँदाखेरि सो वी इट द्याट अनि त्यो भोकले नै कस्तो मिठो हुन्छ त्यो अनि आलु बोइल गरेर लग्छौँ सो द्याट वी इट विथ त्यो अचार मिठो अचार लग्छौँ अनि त्योसँग खाँदाखेरि चाहिँ कस्तो मिठो हुन्छ क्या त्यो अचारमा राइट त्यसो गर्दै गर्दाखेरि अलिकति त्यसमा वेस्ट पनि कम हुन्छ अनि त्यहाँ गएर स्न्याक्सहरू जस्तै यो चाउचाउहरू तिनीहरू किनेर खान परेन सो त्यहाँ गएर लोकल्ली प्रड्युस गरेको कुराहरू खान सक्यो सो त्यो मिठो पनि हुन्छ र त्यो उहाँहरूलाई बिजनेस पनि जेनेरेट भयो र ट्रेकिङहरू जाँदै गर्दाखेरि पनि यु क्यान आस्क फर द लोकल फुड्स सो जुन चाहिँ लाइक त्यो दाल भातै किन नहोस् या भनौँ न चामल यताबाट आएको होला तर पनि लोकल्ली के फलेको होला बारीमा होला या उहाँहरूको लोकल्ली घरको पछाडिपट्टि फलेको कुराहरू किन नहोस् केही छ भनेर सोध्दै गर्दाखेरि उहाँहरू पनि ह्याप्पिली नै दिन खोज्नुहुन्छ नि त वेन वी बाई द्याट अनि दे विल बी रियली ग्रेटफुल फर द्याट अनि सो ओपन हार्ट फर द्याट सो त्यो प्र्याक्टिस वेन वी गो फर हाइकिङ होइन सो ट्रेकिङ जाँदाखेरि लोकल्ली चाहिँ के फुड पाइन्छ र डाइरेक्टली हामीले चाहिँ के गर्ने गरिरहेछौँ भने फर इन्स्टाग्राममा चाहिँ भिडियोज राख्दै गर्दाखेरि त्यहाँको लोकल मान्छे हामी कोसँग घुम्नु गएको थियौँ उहाँको नम्बर राखिदिन्छौँ सो द्याट पिपल गो दे एन्ड कन्ट्याक्ट विथ देम अनि इन्जोय द प्लेस त्यस्तो पनि गरेर हुन्छौँ सो द्याट विल सपोर्ट देम अर्को कुरा हामीले के गर्छौँ भने अर्को कुरा चाहिँ हामीले नर्मली पिपल जस्ट अज्युम एभ्रिबडी जस्ट अब स्पेसली नेपाली हो भनेपछि त दाल भातै खानुहुन्छ भनेर अज्युम गर्नुहुन्छ होइन अब होटल भने हामी चाहिँ अनि लिटरली उहाँहरूलाई के भन्छ भने तपाईँहरू आज के खाने लाइक तपाईँहरू जे खानुहुन्छ हामी पनि त्यही खान्छौँ भन्छ अनि वी जस्ट इट वाट एभर दे आर ह्याभिङ फर द नाइट एन्ड इट कुड बी द मोस्ट ऱ्यान्डमस्ट थिङ लाइक कहिले जिन्दगीमा नदेखेको खालको त्यो अचार अर लाइक विथ जस्ट चम्पा डल्लो बनाएर अस्ति पनि नार्फुमा लाइक चम्पालाई डल्लो बनाएर सिस्नोको झोलमा चोपेर वी एट इट एन्ड द्याट वाज द फर्स्ट टाइम आई एभर डिड द्याट बट देन द्याट ह्यापन बिकज वी वर लाइक तपाईँहरू के खाने हामी पनि त्यही खाने भन्यो अनि द्याट्स हाउ इट ह्यापन एन्ड द्याट वाज लाइक वान अफ द मोस्ट अमेजिङ एक्सपिरियन्सेस इन टर्म्स अफ लाइक ट्राइङ अ न्यू फुड आई थिङ्क अघि लाइक सिन्स वी टक अबाउट वेस्ट पनि वान थिङ द्याट bothers me like we're going to such a beautiful place, right? And it's not like everyone like we also produce waste like हामी कहिले अब स्निकर्स बार बोके होला रे खाला रे बाटोमा but we just don't like throw it त्यही बाटोमा and walk we'll just like put it in our bag अनि जहाँ पायो like फाल्ने ठाउँ पाएपछि we'll put it there, right? अनि I mean it could be like त्यही अब lack of knowledge पनि हो. But then we would like to definitely tell anyone who travels anywhere for that matter, Kathmandu pani, just like to be, you know, mindful about just waste like plastic or anything. यसमा एउटा example दिन्छु ल है because त्यो एकदम राम्रो ठाउँ गयो and it becomes so unpleasant just एउटा plastic. I'm with you ल यसमा एउटा example दिन्छु है
म जमानामा ट्रेक जाँदै थिएँ अनि त्यसपछि जहाजमा चढ्नु अगाडि के होइन यो कस्तो पहिला चाहिँ कस्तो हुन्थ्यो भन्दा जहाजमा चढ्नु अगाडि चाहिँ अहिले पो त यो एक्सरे मेसिन सिसिन आएछ होइन पहिला त्यस्तो थिएन कि लाइनै बस्नु पर्थ्यो लाइनमा बडी सर्च हुन्थ्यो होइन अनि एउटा गोरा मेरो अगाडि आएर सट्ट काट्यो कि होइन जेनरली के हुन्छ गोराहरूले गर्दैन भन्ने हुन्छ नि त नि होइन एउटा गोरा सट्ट काट्दियो अगाडि होइन वाट यु डुइङ ब्रो भनेर भने कि मैले होइन म उभिरहेको छु त यहाँ होइन दिस इज नेपाली स्टाइल होइन होइन तिमीहरूबाटै सिकायो मैले भनेर उसले भन्यो होइन म एकछिन अनेस्ट टु गड म खासै त्यो टोया पर्ने खाले मान्छे होइन म पनि अरे यार भने यो धेरै अगाडिको कुरा हो कि होइन सो हामीले कहिलेकाहीँ के रियलाइज गर्दैनौँ भन्दाखेरि चाहिँ कतिजनाले हाम्रोबाट पनि देखिरहेको हुन्छ कि यसले नै फाल्यो त म पनि फालिदिन्छु भनेर होइन एक्ज्याक्टली होइन सो यसमा चाहिँ के मैले बुझाएको छु भन्दाखेरि आफ्नो साथीले गरे पनि उसले पनि गर्छ कि त्यो मान्छेको कलर सलर कुन ठाउँबाट कुन देशबाट आएकोसँग मतलब छैन कि कसैले फोहोर फालिरहेछ भने आई नो एक्ज्याक्टली वेयर युआर टकिङ अबाउट सम अफ द मोस्ट प्रिस्टिन प्लेस इन दिस कन्ट्री हेज प्लास्टिक्स के फालिरहेछ नि त होइन त्यो फेरि त्यो हामी ट्रेकिङ जाने ठाउँ मात्र पनि त्यो एभरेस्टमा पनि हो होइन त्यहाँ पनि छ फोहोर त्यहाँ पनि छ फोहोर होइन त्यहाँ पनि कसले गराएको छ त्यो हामी मात्र नेपालीले मात्र गराएन त्यो होइन सो यसमा चाहिँ सल्युसन आई थिङ्क लङ टर्म सल्युसन पनि हुन्छ होला मेबी म त हेर है म यसमा अलिकति फाइन पनि गर्नुपर्छ भन्न थालेको छु कि अब चाहिँ होइन कसैले चाहिँ यसरी गरिरहेछ भने केही न केही चाहिँ हुनु पऱ्यो कि होइन जहिले पनि चाहिँ त्यो कति नलेज मात्र होइन अलिकति दण्ड पनि अलिकति चाहिँ केही न केहीमा चाहिँ दिनुपर्छ रक्सी खाएर गाडी चलायो भने समात्छ नि त पुलिसले होइन त्यस्तो केही न केही दण्ड चाहिँ केही न केही चाहिँ हुनुपर्छ कि ट्राभल गर्ने मान्छे भन्दा पनि धेरै त मलाई त यो लाइक पिपल हु लाइक transport goods from तलदेखि माथि and these are like really young people who do this you know यो ट्रेकिङ राउटरमा अनि they make a lot of money like while doing that खचर लाने हुन्छ कि भारी बोक्ने हुन्छ कि हुन्छ नि and they're just like consuming like सानो कोको बोतल फ्यान्टा or like snacks and all that stuff and I think sutka whatever yeah so like how do we the most commonly seen is that rato pack right like त्यो rato pack त्यो rato khol is like oh god I cannot even express like how much I hate that गुटकाको खोल देखाएको छैन होला तिमीहरूले ल भन त it's insane how much you see that like and everywhere the bottles as well bottles धेरै पानीको बोतल या कोक या फ्यान्टा समथिङ लाइक द बोटल्सहरु पनि कति धेरै देखिरहन्छ त्यो चाहिँ ओके सो हामीले ट्राभल गरिराख्दाखेरि पनि कति प्लेसहरू भाइरल हुन्छ भने नि होइन सो त्यहाँनिर एउटा कन्सिक्वेन्सेस चाहिँ आइसकेको हुन्छ कि कतै न कतैबाट भनिसक्नुमा हुन्छ कि सो इफ यो प्लेस अब के गरी भाइरल भयो भने 4 हुन्छ भनेर त्यो एक्चुअली भएको पनि छ कि तर अब हामी नै अवेर भएर अब हामीले चाहिँ कति ठाउँमा चाहिँ अनि हामी आफै पनि सो लगेको सामानहरूदेखि लिएर त्यो प्लास्टिकमा चाहिँ आफैले लिएर आउँछौँ नै तर त्यो कुनै ठाउँ भाइरल हुन्छ यस्तो राम्रो ठाउँ हुन्छ होइन अब जुन मैले भर्खरै हेभन डाँडा भने होइन त्यो पनि यस्तो राम्रो ठाउँ छ तर अहिले जानुभयो भने एकदमै फोहोर छ कि कति हामीलाई पनि कमेन्ट आउँछ हामीलाई पनि भन्नुहुन्छ हामीले गर्दाखेरि पनि हो भनेर सम्भव हो किनभने त्यो ठाउँ गइसकेपछि मान्छेहरूले अहिले त्यो कन्ट्रोल नै भइरहेको छैन तर कसरी गर्न सकिन्छ भने पनि त्यो लोकल लेभलले पनि अलिकति भयो भने अनि त्यहाँ सराउन्डिङमा जुन छ स्टिल अब रिजोर्ट होटेलहरूले पनि गरिराख्नु भएको छ अहिले त त्यो अवेर भएर होइन सो त्यो लेभलदेखि नै कसरी कन्ट्रोलमा ल्याउने भन्यो भने चाहिँ हुन्छ जस्तो लाग्छ कि जुन अहिले हामीले रिसेन्टली प्रकृति रिजोर्ट पनि गएको थियौँ सो उहाँहरूले पनि लोकल लेभललाई नै सपोर्ट गर्नुपर्छ भनेर अनि यो फोहोरहरू फाल्नु हुँदैन भनेर त्यो सर्टिफाइड गर्नेहरू होइन त्यहाँ पुग्दाखेरि कसैले त्यो झोलामा फोहोर लिएर आउनु भयो भने सर्टिफिकेट दिने कि होइन त्यो एउटा इनिसिएसन हो नि त होइन रिवार्ड जस्तो हो हैन मान्छेलाई त के न के जित्नु मन लाग्छ नि त सो त्यो वेले पनि हामी गर्न सक्यौँ किन यस्तो राम्रो ठाउँहरू छ होइन हामीलाई नि कहिले त कस्तो हुन्छ कि अब प्रमोट भयो तर त्यहाँ चाहिँ अब किन हामी त्यो कुराहरूमा त होइन हामीले पनि स्टेप त लिनुपर्छ नि त हामी आफैले मात्र सफा गरेर त एभ्री टाइम ल्याउन सकिँदैन होइन सो त्यो कुरामाहरूमा पनि लोकल लेभलदेखि अनि जुन त्यहाँ लेभलमा सक्नुहुनुहुन्छ उहाँहरूले गर्नुभयो भने चाहिँ सायद सम्भव हुन्छ होला त्यो हामीले फिजिकल फोहोरको कुरा गऱ्यौँ फिजिकल डटको कुरा गऱ्यौँ नोइज पोल्युसन पनि एकदम ठुलो कुरा हो कि मैले अघि त्यही टच बेस गर्न खोजेको कि सबैजना रमाइलो गरेर होइन के अरे ढिकचिक गरेर बस्न खोज्दैन कि होइन एउटा सानो ग्रुपलाई रमाइलो भइरहेको हुन्छ होला तर त्यहाँ मेजोरिटीलाई चाहिँ रमाइलो नभइरहेको हुनसक्छ कि त्यो अवेरनेस चाहिँ एउटा चाहिँ मैले एकदमै रियलाइज गरेको छु कि अहिले स्पेसली हुन्छ नि होइन कि आफ्नो सराउन्डिङमा चाहिँ थ्याङ्क यू भन्ने बानी छैन हाम्रो होइन त्यो छैन कि
कि होइन जे हो त्यो भन्नु पऱ्यो नि होइन र मैले गर्दा चाहिँ अरूलाई कतिको चाहिँ ह्याम्पर भइरहेछ त्यो चाहिँ हामीले रियलाइज गर्दैनौँ कि स्पेसली विथ नोइज पोल्युसन एज वेल विच आइभ कम टु रियलाइज द मोर आई ट्राभल आउटसाइड द मोर आइभ कम टु रियलाइज द्याट एज वेल इभन लाइक यहाँ होइन कहीँ बसिरहेको छ पिपल जस्ट लाइक टिकटक हेरेर आउँछ यत्रो ठुल्ठुलो स्वरले बाहिर त्यस्तो कसैले गर्दैन कि गऱ्यो भने हेडफोन लागेको गर्छ बिकज दे वान्ट टु मेक स्योर लाइक आइम नट मेरो प्लेजरको लागि आइम नट डिस्टर्बिङ सम वान सिटिङ नेक्स्ट टु मी देयर आई थिङ्क द्याट्स दि अवेरनेस द्याट्स लाइक आउटसाइड तर यहाँ चाहिँ जो पनि जे पनि बजाइरहन्छ ठुल्ठुलोले बोलिरहेको हुन्छ जस्ट लाइक एभ्रिबडी जस्ट लाइक दे डोन्ट लाइक they're not aware of the fact that you might be bothering someone है भनेर त्यो सेन्स नै छैन everybody just like wow ट्रेकिङमा हुन्छ नि त्यो ट्रेकिङ जाँदाखेरि नेचर साउन्ड सुन्न मन लागिरहेको हुन्छ त्यो स्टेप हुन्छ नि हाम्रो स्टेपहरू बर्ड चिर्पिङ सुन्न मन लागिरहेको हुन्छ तर यत्रो ठुलो कति त्यो तलसम्मको सुन्छ नि त त्यो अब ट्रेकिङ जाँदाखेरि त रिसेन्टली हामी मर्दी जाँदाखेरि पनि त्यही भयो त्यो कस्तो छिटो जाने कि हामी मात्र होस् भनेर त्यो तलको साउन्डहरू सुन्छ कि गीत बजाएको होइन अनि हामी छिटो जान्थ्यो कि त्यो कस्तो काम कस्तो आनन्दको हुन्छ नि त अब ट्रेकिङ त्यही खोज्न गएको हो नि त खासमा त अब लाइक अनि गीत बजाएर हिँड्ने बानी क्या मान्छेहरूको त्यो लेट्स इन्जोय भन्ने किसिमले चाहिँ बजाएको हुनसक्ला तर वेन यु कम टु सम प्लेसेस लाइक दोज त्यो ट्रेकिङहरू जाँदै गर्दाखेरि नेचरको साउन्डहरू सुन्दाखेरि पनि द बेटर इन्जोयमेन्ट हुनसक्ला सो पहिला म नि गीत बजाउनु मन लाग्छ होइन तर वेन आई रियलाइज कि लाइक नेचर इज सेल्फ इज अ ब्युटिफुल प्लेस टु इन्जोय होइन गोसाइ कुद्न जाँदाखेरि त्यहाँको रुखहरूलाई हग गर लाइक हगिङ अ ट्री इज अ भेरी ब्युटिफुल थिङ जस्तो लाग्छ मलाई त्यो इनर्जी छ त्यसमा होइन सो कनेक्टिङ विथ द्याट प्लेस त्यो कस्तो रमाइलो हुन्छ त्यो आनन्द एकछिन पल्टेर आकाश हेर्दै गर्दाखेरि पनि कति रमाइलो हुन्छ सो आई थिङ्क नेपाल घुम त्यो सानो कुरामा रमाइलो गर्न कति हराउँछन् त्यो नै रमाइलो त अनि मुसु हाँसेको मलाई देख्दाखेरि म खुसी लाग्छ कि मलाई यो गर्दाखेरि इन्टरनेसनली होइन कमै यो कस्तो हुन्छ भने नेपाल बेस्ड यु गाइज काठमाडौँ बेस्ड नि त होइन अनेस्टली भन्नुपर्दाखेरि होइन you guys are doing this in English. I'm sure down the road you want to travel to a specific country, stay there for a while and just capture that moment there. Right. I'm sure you guys have thought about this. We're already doing that. You're already doing that, right? Yeah. Katiको tricky हुँदो रहेछ based out of Nepal भएपछि? I think सबभन्दा गाह्रो part is the passport and getting visas. So for me, म चाहिँ पहिल्यैदेखि like I've always tried to be strategic about अब जे छ त्यो युज गर्ने त भने whatever card you have, you try to make the best use of it, right? So initially पनि I was always trying to be like strategic about how I use my passport because I was traveling. The first time I traveled outside was US ma, that was for college, right? So मलाई चाहिँ one of the advantages that I had was like I had a US visa, which is त्यति बेला त झन् like was the hardest to get, and that made it easier to get other visas. And त्यही हो अहिले चाहिँ अब it's like त्यही अब travel history भएपछि it's become much easier, but still अब त्यही हो like it's the hassle of कतै जानु पर्यो भने 2 हप्ता त्यहाँ डकुमेन्ट्स प्रिपेयर गर यो गर त्यो गर, so it's a lot of work, but we still don't let that stop us from doing it. But yeah, like you just have to make the best. But having said that, I'm sure like I mean, we were talking about like how difficult of immigration might be the question that you have to answer, but yeah, just trying to make the best use of. But you can build a travel history, right? You can go to countries that are free to go. Singapore visa चाहिँदैन, कोसैलाई चाहिँदैन. You can just go there. So Philippines visa चाहिँदैन, Indonesia जानलाई visa चाहिँदैन थियो. So you can like create a travel history if you want to travel the world. So when I actually like so US visa and because I got it like full scholarship too, so I got like my visa very easily. त्यसपछि I traveled to a few places more like I traveled to Africa and Kenya, Tanzania पनि नेपालको लागि it was like on arrival free visa. And then I went to the Central America travel गर्दा पनि because I had a US visa, it was like on arrival हैन अनि त्यतिले नै I had like अलिकति history built. Then when I traveled to about Europe, like Japan, like which are also like other trickier, like I already had like a bit of a history, and that made it easier. Also, पहिला I think I guess especially when you apply for a student visa, you needed like property देखाउन पर्ने, bank balance देखाउन पर्ने, अनि काठमाडौँमा you want to like like you had to show all these documents, but now you don't. Like Japan को visa हामीले apply गर्दाखेरि
obviously you have to write down what you do, what you have, and all, like what you're doing, like how you're making money and stuff. You have to show that part, which is like pretty much your job, right? So all we had to show was 5 lakhs per person, I think, or 6-7 lakh rupees for the both of us in our bank account to get the visa. Like it's not, it's not like then 25-30 lakh देउन पर्ने पनि होइन के. So तिमीहरूले काम चाहिँ के गर्छ भनेर देखायो as a creator के किनभने I'll tell you this, recently creators मेला भनेर चाहिँ हामीले गरेका अमेरिकन एम्बेसीले गरेको थियो अनि I was a part of it and कतिजना क्रिएटर्सहरूसँग कुरा गर्दाखेरि चाहिँ the creators would love it if केही न केही डकुमेन्टेसन चाहिँ होस् भनेर के होइन सो द्याट भोलि यसरी नै भिजा अप्लाई गर्दाखेरि पनि म चाहिँ क्रिएटर हो होइन मैले चाहिँ यसरी चाहिँ आम्दानी पनि गर्छु र म यसरी चाहिँ ट्राभल गर्न जान लाग्छु भनेर चाहिँ त्यो सहजीकरण होस् भनेर के होइन हाम्रो गुगल एडसेन्सको पेमेन्ट्स त पठाएन होइन गुगल एडसेन्स लाइक हाम्रो एज लाइक वर्क लाइक हिस्ट्री लाइक वी सेन्ट आवर लाइक गुगल एडसेन्स लाइक ब्याङ्क ब्यालेन्स Yeah, when we applied for Canadaको visa, we wrote a letter to the embassy saying, हामी चाहिँ यस्तो मान्छे हो, this is the work we do, अनि like this is how we are planning to travel to your country, and that's it. Like that's what we did. Although there's no like, I guess that is like, you don't have a registered company when you're a YouTuber. You don't have to have one either. You just show them there. अनि YouTubeको लिङ्कहरू पनि हाल्दैन अनि that's how like we showed like what we do exactly on it. So त्यही त मलाई I want this to be easier for the next person के अरू कसैले गरे maybe you guys want to do this हुन्छ नि होइन you guys want to travel होइन so त्यसमा चाहिँ सहजीकरण गरिदिनुको लागि चाहिँ you don't need a company, this is what we do, this is how we make money भनेर चाहिँ तिमीहरूले honest भएर जे थियो त्यही नै राख्यो and write a letter being like just like जे honest intent जे हो त्यही भनेरै लेख्यो. That's exactly that was it. अनि जे डकुमेन्ट्समा आएछ we like whatever we have we give it and that's pretty much what we do. Where are you guys planning to travel next? Any specific country that you guys have planned? We have a few places तर त्यही होला हाम्रो अब लास्ट एक हप्तामा थाहा say it. Nothing is fixed really. We'll know in a few months. कहाँ जानु मन छ भन्ने भने I'm sure कोहीले सुनिरहेछ होला. No, we're actually so like Japan is a place we intend to go keep on going back. And like last 3-4 years, like I've been there 3 times. She's been there twice. That's one country we want to explore more. So that's there. And we're also actually planning to go back to Dubai because we want to, like YouTube would say we want to base it in Dubai. We want to explore more of like the Gulf countries. So we want to register our like thing in Dubai. Tax free. Yeah. So the intent behind that is like to like again like build a base in Dubai. Base like outside like because one of our like issues is international travel गर्न पर्यो and then now we need like dollars or whatever अनि तपाईं exchange गर्न ब्याङ्कमा गयो ब्याङ्कमा $500 भन्दा बढी छैन हैन so that's one of the issues we're trying to solve through that. But Dubai is the future and we want to be part of the future. I think that's also one of the reasons we want to go. We want to especially base yourselves out of there. Yeah, we don't even have to be there. Like initially we're trying to like set our like YouTube there, but then with like Nikon like we can actually now get a freelance visa, so that'll allow us to work with clients there as well. So that's something we're looking at as well. That's not a bad idea. Go for it, man. Whatever works. हुन्छ नि किनभने कतिचोटि चाहिँ पेभ वे गरिदिनुपर्छ क्या अब this might work out, might not work out, time is going to tell what's going to happen होइन and then you guys pave the way and then everybody else is going to go ahead and follow हुन्छ नि किनभने त्यो चाहिँ बाटो चाहिँ बनाइदिनुपर्छ कि होइन अब you guys are automatically doing it in English, you have a global audience होइन the bigger and the more influence that you have over time and that's going to be something that everybody can look up to होइन. Yes, I agree. होइन त्यसमा चाहिँ that's something that you guys should definitely work on like and we definitely want like Nepali like young people or like old for that matter just for the sake of exposure and like knowing how things work like globally. Also this is a global economy that we're in, like it's not, there's no such like especially with the digital like there's no such thing as local economy like in most of the world at least. And I think it's like even us as Nepali like creators or like whatever like business people, we need to have that sense of how we are part of this global economy and how we can tap into that. And just for that we do want like people to like do in some way what we're doing
and like just like which inevitably helps in like people coming to our country and whatnot. Vice versa. Vice versa, And vice man. versa, Yeah, yeah. like more people come here, more money we're gonna go ahead and support the local economy, होइन? Right. Any specific places जानु मन लागेको within Nepal आफूहरूलाई चाहिँ कसैले कसैले सुनिरहेछ भने यो टाइममा? या सो हामीले चाहिँ सो मोर अफ अ ट्र्याकिङलाई पनि फोकस गर्न लागेको छौँ. सो मोर अफ अ ट्र्याकिङ एन्ड अल्सो विथ नट ओन्ली जस्ट पहाड मात्र होइन, तराई पनि मात्र होइन, सो हिमाल पनि मात्र पनि होइन. सो वी वान्ट टु एक्सप्लोर द डिफ्रेन्ट लेयर्स अफ नेपाल. सो त्यसमा चाहिँ हामी तराई जाँदै गर्दाखेरि त्यो फाँटहरू देख्दै गर्दाखेरि त्यहाँको स्टोरी विथ द कल्चर एन्ड द पिपल, त्यो पनि विथ दि सर्ट फर्म भिडियोमा चाहिँ वी वान्ट टु सोकास. अलङ विथ द्याट पहाडमा पनि देयर इज अ रियली ब्युटिफुल हिल्स द्याट यु क्यान सिट डाउन एन्ड वेक अप एट द्याट पोइन्ट, एन्ड त्यो बादलहरू आइरहेको ठाउँहरू हेर्न सकिन्छ विथ दि लट अफ रिभर साउन्ड. अनि डिफ्रेन्ट कुराहरू छ हिल्समा पनि. सो वी वान्ट टु एक्सप्लोर द्याट पार्ट एज वेल. वी कन नट ओन्ली जस्ट एक्सप्लोर, त्यो ठाउँहरू छ एक्सप्लोर गर्न जानु भनेर चाहिँ वी वान्ट टु सो द्याट एज वेल. सो पहाड त छँदैछ होइन. सो लट अफ पिपल नो अबाउट द माउन्टेन्स अफ द नेपाल. सो धेरैजनाले सोकास गर्दै गर्दाखेरि त्यो कुराहरू पनि कसरी गर्न सकिन्छ भन्ने कुराहरू छ. एन्ड मोर अफ टप अफ द्याट we want to like work with the hospitality and give back to the people. So community हाम्रो जुन छ अहिले, सो हामीले चाहिँ काम गर्दै गर्दाखेरि चाहिँ we work with the hospitality र त्यो पार्टलाई पनि मान्छेहरूले पनि with the discounted or offered किसिमले चाहिँ हामीले काम गरेको ठाउँमा चाहिँ उहाँहरू पनि एक्सपिरियन्स गर्न सकौँ भनेर we make a kind of such a deal that not only just us but also the viewership that see our videos can have that advantage with the discounted format. हामी त्यसरी कुरा गरेर चाहिँ त्यो मोनिटरीले चाहिँ त्यसरी पनि बिजनेस मोडल चाहिँ काम. No, that's fantastic, man. That's the plan. हुन्छ नि होइन? उर्मिला, anything specific? अहिले चाहिँ मोर माउन्टेन. सो अब डोल्पाको कुरा भइरहेको छ, डोल्पा पनि जानु मन छ एकदम. गएको छैन? या गएको छैन. अनि जस्ट अहिले चाहिँ मोर माउन्टेन चाहिँ क्याप्चर पनि गर्न मन छ. माउन्टेन्स माउन्टेनमा नि अलिकति टाइम स्पेन्ड चाहिँ गर्न मन लागिरहेको छ. I do like, so Upper Mustang चाहिँ मेरो, I think it's one of my favorite places in Nepal. I just love it so much. अनि तर अनि I've noticed like I also have seen like I guess मेरो फिडमा मात्रै त्यो आउने हो, but like I've seen people go to Korala border. यता यताको गाउँहरू यस्तो बबाल छ. It's insane how pretty these गाउँ are, how clean it is and how friendly people are. And the gumbas, like यस्तो खतरा ठाउँमा गुम्बाहरू छ क्या. And I love like the vibe of these places that I'm talking about. अनि so I would definitely like would suggest people to explore more of that, like more like अब यत्तिकै हावामा लेफ्ट र राइट जाउँ भने त होइन, तर लाइक यु नो ट्राई टु सी इफ यु क्यान गो टु लाइक मेबी टेक अ डिफ्रेन्ट डिरेक्सन एन्ड नट जस्ट गो टु द्याट वान प्लेस द्याट इज भेरी पपुलर के. लाइक गो मोर लाइक एक्सप्लोर मोर अफ लाइक वाट्स अराउन्ड इट. एन्ड लाइक यु सेड अर्लियर लाइक अनि यु जस्ट हेभ टु टक टु पिपल रियली. लोकल मान्छे के अब भाषाको ग्याप त छैन नि त, सबैले नेपाली बोलिहाल्छ होइन. अनि अनलाइक फर फरेनर द्याट माइट बी एन इस्यु बट नट फर अस राइट. लाइक अनि like you speak the same language, you just make friends, you talk to them and they're like, oh, you know this, you know that, like yo ठाउँमा तपाईलाई लगिदिन्छु. Like this is just a very common thing. People हामीलाई कस्तोसँग भएको छ भने like people invite us to stay at their homes. People are like एकचोटि when we were in अपर मुस्ताङ त्यतिखेर she was like अब हामी राति फर्किन लाग्थ्यो, चाराङ भन्ने गाउँ फर्किन लाग्थ्यो. अनि she was like यही बस म लाउन दिन्छु खान दिन्छु. Like she was just like people are like that and people are like that all over Nepal के. अनि so if you just like take a little bit of off road and try to explore more of that, I think that would be really cool. I think generally you experience real Nepal. Generally नै I think it's like हाम्रो experience मा पनि it's so like one of the reasons people like our content is like how we interact with locals. Ani not just like हाम्रो video, regardless of our video, हाम्रो experience is so much more enriched just by the fact that I mean we do this like we just like walk into a random house just because we're genuinely interested about how people live there and like how like what an individual's life there is like. And the genuine interest like that enhances that whole travel so much more than just walking through a place, just like seeing it
हेऱ्यो फर्क्यो र अनि लाइक एक्चुली नोइङ पिपल देयर छोएर फर्क्यो Yeah, and I think like even हाम्रो content, a lot of people say like how much they enjoy our interactions with the locals, and हाम्रो आफ्नै experience पनि regardless of filming, just like making friendships, like having like friends like in all these places makes such a huge नार्फुमा लाइक नार्फुको आमाहरू चाहिँ हामी अस्ति जाँदाखेरि हामी उहाँहरू पनि अब काठमाडौँ बस्नुहुन्छ नि त विन्टरमा त अनि देयर अल्सो लाइक गोइङ अप वेन वी वर going to Narfu and we are even friends with them, like we exchange numbers, we tell them Kathmandu आउँदाखेरि कफी खान पर्छ and all that. Like it's really nice to just connect with people from where, like any part of the world, and just be able to have that relationship and connection with like unimaginable like friend circle जस्तो के हैन. तर अनि even when we were going up त्यतिखेर त्यो एकजना आमा चाहिँ गुम्बामा नारफेदीमा चाहिँ एउटा ठुलो गुम्बा छ क्या, अनि त्यो गुम्बामा बस्नु हुँदो रहेछ उहाँ चाहिँ. अनि she was like we were walking एकछिनपछि चाहिँ she was like यो नानीलाई त मैले कति हिँडेको देखेको छु भनेर हैन. And then she was like अब यस्तो हुन्छ नि त, एउटा फिडमा आएपछि फेरि आइ गर्छ नि त, राइट? अब someone has watched Traverart's video, like that person is most likely gonna watch like another Traverart videos because it has come to their feed. But for her it was like she thought I was like doing this like back to back walking and trekking, like you know, all the time. That's exactly what she said. She's like, you nani to kati hineko hine garcha, like koile sherpa luga laera, koile ke, koile mustang ma ani tyo talko pani video. And like, you know, she had watched our work like in Kathmandu when she was in Kathmandu, and it was so cool that like someone like her has also like watched, and like, and the fact that we met her, like, you know, and because we explored Narfu, which also Narfu is one of like अर्को ठाउँ के मान्छे मनाङ गर्छ हैन. फरेनरलाई अलिकति एक्स्ट्रा फी तिर्नु पर्छ, त्यो छुट्टै पार्ट भइहाल्यो, तर नेपालीलाई त पर्दैन. अनि नार्फुको गाउँको स्ट्रक्चर एन्ड एभ्रिथिङ इज पहिला मनाङ मेन चाहिँ त्यस्तै थियो अरे के, लाइक त्यो स्टोन हाउसेस लाइक अल द वे त्यो कुनामा स्टोन हाउसेसहरू सानो हुन्छ नि, लिटरली 3-4 तलाको भर्याङ हुने के. तर इट्स जस्ट लाइक यु गोइङ फ्रम वान हाउस टु अनदर हाउस, राइट? दोज आर लाइक रियली कुल हाउसेस. अनि सो मनाङ इज अल्सो लाइक मनाङमा पनि छ कि, लाइक मनाङ त्यही तिलिचो नै जानुपर्छ भन्ने छैन. देयर सो मेनी अदर प्लेसेस द्याट यु क्यान गो टु इन मनाङ जिल्ला मात्रै पनि के. लाइक इट्स जस्ट इन्सेन हाउ मच नेपाल तलदेखि माथिसम्म यति धेरै त्यो टोरेन चेन्ज हुन्छ नि, जस्ट बिकज हाम्रो जियोग्राफी नै त्यस्तो छ नि त. अनि इट जस्ट देयर आर सो मेनी कुल प्लेसेस आउट देयर, इट्स इन्सेन. एन्ड यु गाइज नो दिस, लाइक यु गाइज हेभ बिन जस्ट लाइक डुइङ द्याट विथ काठमाडौँ वरिपरि नै पनि कति धेरै छ कि. लाइक के भन्छ 15-20 मिनट्स त्यो टाढा जाँदाखेरि नै लाइक डिफ्रेन्ट वर्ल्ड नै देखेको जस्तो फिल हुन्छ कि. यति टाढा छ, लाइक यति मात्र के भन्छ टाढा छ काठमाडौँ भन्दा, त कस्तो ब्युटिफुल प्लेसेसहरू हुन्छ नि त. लाइक नेपाल त अमेजिङ नै छ. अनि मोर यो हामी जानु अगाडि होइन, आई हेभ टु टक अबाउट दिस होइन, किनभने इट्स समथिङ द्याट आई वाच्ड एन्ड इट्स भेरी मुभिङ होइन. हेर्ने कथा हेर्छ कि हेर्दैन आफूहरूले? अनेस्ट हेर्ने कथा सो हेर्ने गरेछ? You haven't really, right? You guys have, होइन? It's a different set of stories के होइन. मैले विद्या चपाङ्गे र उहाँको टिमले चाहिँ ताना बाना डिजिटलले चाहिँ प्रड्युस गर्छ होइन. राइट नाउ द युट्युब भिडियो इज आई बिलिभ नम्बर 1, नम्बर 2 वाट एभर ट्रेन्डिङ इन द कन्ट्री होइन. उहाँहरूको भिडियो, उहाँहरू गेम चेन्जर्स हो कि स्टोरी टेलिङमा चाहिँ नेपालमा चाहिँ होइन, फ्रम ब्याक इन द डे. अब विद्याजी त अब पहिलादेखि नै अब सी इज अ भेटरन जर्नलिस्ट होइन. यो रिसेन्ट भिडियो चाहिँ इट्स 2 days 2 million. Go back guys, go back. Number 1.5. Go back. Even the song that's popular right now, it hit 3 million in 2 days. In very short span of time होइन. अनि उहाँको यो चाहिँ द लास्ट इयर्स यो गोर्खाको कथा हो होइन, लामा बगर वरिपरिको कथा हो होइन. सच अ मुभिङ स्टोरी क्या. अघि किन सुरुमा इफ आई एम नट मिस्टेकन हामीले कन्भर्सेसन गर्दाखेरि द स्टोरी इज मलाई अहिलेसम्म याद छ होइन, चारैजनाले भन्दाखेरि कथा इम्पोर्टेन्ट हो नि त, कसरी भन्छौँ हामीले कथा भनेर कि होइन. यहाँ अफकोर्स इफ सेयर द स्टोरी अफ अ पर्सन हु इज बिन लस्ट फर 4 decades होइन. स्टोरी भन्दाखेरि राइट एट द एन्ड आई वान्ट एन्ड इट विथ समथिङ अलङ दिस लाइन के होइन. आफूहरूले स्टोरी भन्दाखेरि वाट्स द मोस्ट इम्पोर्टेन्ट थिङ फर यु वेन युर सेयरिङ your story, your journey, okay? And I kind of want to end it with this for a learning curve for everybody, okay? I think personally being authentic, like not having filters,
like Yeah. expressing yourself honestly. Authenticity for sure. Yeah, so everybody is unique, so tell your own story. So that's the point. So त्यो गर्दै गर्दाखेरि नै युनिक हुन गयो. So Yeah. what we are doing, what you want to do, so त्यो कुरा नै डकुमेन्ट गरेर सेयर गर्दाखेरि that is again the beautiful part. सो अब मेन अर्को चाहिँ लाइक प्रब्लम भएर प्रब्लम त्यो सोल्युसन भएको पनि राम्रो हुन्छ जस्तो लाग्छ किनभने प्रब्लम भयो त्यसपछि सोल्युसन पनि भइरहेको भिडियोजहरू हामी कति हेरेर आउँछौँ नि सो त्यो प्रब्लम क्रिएट भएर अनि त्यो कसरी सोल्युसन पनि लाइक त्यही भिडियोमा भयो भने त्यो पनि राम्रो हुन्छ जस्तो लाग्यो The reality. Yeah, the film. अब जानु गाह्रो छ अब हो अब होइन उसले अघि नै भने जस्तो होइन यहाँबाट जहाजबाट बसबाट गाडीबाट हिँड्ने होइन अनि बल्ल कहाँ पुग्छ कहाँ Ultimately पुग्छ the destination. गाडी पनि फेरि यसरी गुड्ने बाटो हो नि त गाडीलाई पुरै जिउ दुख्छ बाई द टाइम युर देयर किनभने जिउ नै पुरै हल्लिरहेको छ Oh man, you guys have such good fan following, eh? Anything you तपाईँहरूलाई के भन्नु मन छ specifically to all the people who follow you guys right at the end? Yeah, so if you want to travel and work, do what you really want to do. होइन सो त्यसलाई नै अनि फिगर आउट गरेर अगाडि बढ्नुहोस्. आई थिङ्क हामीले पनि त्यही गरेको हो. सो आई वान्ट टु ट्राभल अर वी वान्ट टु ट्राभल. सो लेट्स फिगर आउट हाउ वी क्यान टर्न आउट. And so along the path, you will meet a lot of people, start networking with them. So there's a beautiful journey. रमाइलो हुन्छ. या के भन्छ अब 2-3वटा कुरा छ भन्न त धेरै कुरा नै भइहाल्छ होइन सो अघि भर्खरै भन्नुहुँदाखेरि पनि एउटा कुरा चाहिँ लाइक लोकल लेभलमा कसरी सपोर्ट गर्ने भन्दै हुनुहुन्थ्यो नि सो यसमा पनि लाइक हाम्रो नेपाल चाहिँ कस्तो ब्युटिफुल छ कि होइन अब हामी ट्राभल गरिराख्दाखेरि लोकल लेभलमा हामी गयौँ भने कस्तो हुन्छ भने मेरो घरमा जे छ लिएर जाऊ भन्नेसम्मको पनि हुन्छ नि होइन अब इफ अब यो उहाँहरू कोही ट्राभल गर्नलाई हेर्दै हुनुहुन्छ भने चाहिँ सो सुभिनियरहरू लिएर आइरहेको हुन्छौँ अब फरेनरहरू पनि आइरहेको हुन्छ सजेस्ट चाहिँ लाइक त्यो वेमा पनि गर्नु भन्छ अब मैले सजेसन भन्दाखेरि पनि अब कोही ट्राभल गरिराख्नु भएको छ भने चाहिँ लोकल लेभलमा सपोर्ट गर्नको लागि चाहिँ त्यहाँ जे छ एज अ सुभिनियर चाहिँ लिएर आइदिनुहोस् भन्छु होइन अब अहिले त लोकल्ली प्रड्युस भएको कुराहरू पनि मोटराइज लाइक गरिरहेको छ होइन उहाँहरूले आफूले पनि मोनिटाइज गरिराख्नु भएको छ सो त्यो लेभलको पनि सपोर्ट भयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ अनि अर्को चाहिँ सो ट्राभल मान्छेहरूको अलिकति लाइक एकैचोटि जम्प इन चाहिँ नगरिहालौँ भन्छु तर हामीले जब स्टार्ट गर्छौँ नि हाम्रो पाथ त सो हुन्छ नि हामीलाई लाइक स्टेप बाई स्टेप त हाम्रो लाइक हामीलाई देखाइन्छ नि वे त देखाइन्छ तर जे गरिराख्नु भएको छ किनभने स्टार्टिङमा अब हाम्रो पनि हेर्दाखेरि फ्यान्सी देख्ला होइन लाइक यस्तो राम्रो राम्रो ठाउँमा गइरहेको छ कस्तो राम्रो राम्रो कुराहरू एक्सपिरियन्स गर्न पाइरहेको छ लग्जरी होटलहरूमा बस्न पाइरहेको छ एभ्री विक ट्राभल गर्न पाइरहेको छ डिफ्रेन्ट प्लेसेस भन्न आउँछ तर ब्याक स्टोरिज पनि छ नि होइन हामीले पनि कसरी त्यहाँ रिच गऱ्यो भन्ने कुराहरू कति कुराहरू हामीले लर्निङ गर्दै आइरहेको छौँ सो त्यो कुराहरू पनि लाइक ब्याक स्टोरीहरू पनि थाहा पाएर गर्नुभयो भने चाहिँ किन गर्नु त लाइक आफूलाई मन लागेको कुरा त गर्ने नै हो गर्नु पनि पर्छ तर जे गरिराख्नु भएको छ त्यो गरिराखेर चाहिँ प्यारलली लगिसकेपछि एउटा पोइन्टमा पुगिसकेपछि चाहिँ बल्ल कुन लेभलमा क्विट गर्ने आफूले गरिराखेको कुरा र कुन लेभलमा यसलाई चाहिँ म प्रोफेसनली लाने भन्ने कुरा चाहिँ प्लानिङ गरेर गर्नुभयो भने चाहिँ मोर इजी हुन्छ किनभने हामीले पनि एकैचोटि गरिराखेको कुरा एकैचोटि क्विट गरेर गर्दाखेरि हामीलाई जुन लेभलको होइन अलिकति गाह्रो भएको थियो तर हामीले कन्टिन्युटी गर्दै गरेको भए चाहिँ इफ नहुन सक्थ्यो तर त्यही कुराले पनि हामीले लर्निङ पनि भयो तर पनि अब कोही नयाँ आउँदै हुनुहुन्छ भने चाहिँ कम्फर्ट जोनमा बाहिर त निस्किनै पर्छ केही न केही नयाँ कुरा त आइ नै हाल्छ गर्दाखेरि होइन सो तर गरिराख्नु भएको कुरालाई चाहिँ कन्टिन्युटी गरेर साइड बाई साइड चाहिँ आफ्नो मन लागेको कुरा होइन एक्सप्लोर गर्दै गर्दाखेरि चाहिँ बेटर हुन्छ होला Very well said. Very, very well said. Very well said. Shruti, anything specific? संसारभरिको नलेज र विजडम चाहिँ ट्राभल गर्दामा छ like you're not going to sit at your desk and learn what you learn and experience and the wisdom and any life skills, especially now with AI, right? Like whatever you were able to do 2 days ago, AI can do it for you. That means you're not even needed. Thought of life skills, like your personal skills, your personality is something that cannot be replicated, that cannot be changed, you know? So I think I would like everybody watching this to be more open-minded and just travel the world, travel inside Nepal, just explore
explore the country and the world, and not because other person is doing it, because you want to do it. It has to be you first. हामी नेपालीहरु चाहिँ के गर्छौं भने मैले त्यसको लागि म यस्तो गर्छु देश हाम्रो कमेन्टमा पनि किन नेपालीमा भिडियो नबनाएको लाइक हैन हामी पनि हेर्न पाऊ whatever, like it's just this small things, right? But that's, you shouldn't do it for others, okay? You should do it for yourself. Like, you should travel Nepal because you want to, not because just because you want to explore, like you want to be there, you want to travel. So I think you need to put yourself first and travel, not like because somebody else is telling you to do it, or like maybe you want to do something for your country and like all that stuff. No, you do it because you want to, for yourself, for your growth. And आफू त्यो भएपछि सबै कुरा हुन्छ कि आखिरमा त नेपाली नै हो हैन, अनि or anything, like it's going to, everything is going to fall into place, everything is going to happen. You don't need to do it for others. I think that's one of the major things that I want to like tell people is like, do it for yourself because you want to. That's it. I think मलाई चाहिँ for anyone who's on a creative journey, मलाई एकदम मन पर्ने analogy चाहिँ is like, as far as you know like what you want to do, like even have a vague idea, भनौँ न अब like when you're driving at night, say you're gonna drive like 100 kilometer drive गर्नु छ अरे, तर हेडलाइटले त it's only gonna show you like on गर्दा अगाडि 20-25 मिटर देख्ला अरे, and that's how you're navigating the next 100 meters, right? So just focus on what's right in front of you, what you have at this point, what are the opportunities that are like passing by. अनि opportunity भनेको कुरा it's not like अघि हान्ने कुरा नि, it's not like एउटा opportunity आउँछ अनि सक्यो हैन के. If you're on the lookout, like opportunity यहाँ पनि छ, त्यहाँ पनि छ, त्यहाँ पनि छ, it's how do you like तिम्रो perspectively create गर्ने हो नि त opportunity. So just be on the lookout for opportunity, and more than anything else, like when you're committed to something, like things start showing up. Like just like take one action after another and things just like fall into place. And I think it's for anyone, not just like someone who's on a creative journey. Although I do think like everyone is on a creative journey. We are all creating our own journeys. But yeah, just like have the, I think one thing that has made a huge difference for me is just having faith that things are going to work out. That just त्यो mentality नै changes how you execute something, and it does work out. So just focus on what your strengths are, and if you're able to like find out what your weaknesses are, maybe like try working on it. Focus as much on your strengths, and just like it's like one step at a time. Basically just a startup. Yeah, and you're starting. Every point is a start in some way. जस्तो सुकै होस्, start गरौँ न भनेर start गर्नुस् भइहाल्छ हैन. Like even our journey at this point, we are still like starting on like towards like whatever the next like vision that we have. We are just starting out. Go for it, man. I got you guys. I'm there. You're always pushing and supporting. I have something to ask right at the end. म चारैजनालाई माग्छु है त. So यो टेबलमा यति धेरै सोभिनियर्सहरू छ हैन. अब आफूहरू कता कता घुम्न जान्छ नि हैन. यसो टुक्क एउटा सानो सोभिनियर चाहिँ हैन, यसको टेबलमा ल्याएर चाहिँ मैले छोड्नुपर्छ भनेर चाहिँ कहिले सोचेर उ गर्यो भने चाहिँ just come over and just drop it off. ल मागे है मैले यति चाहिँ. कता कता जान्छ नि हैन. Done. Sticker to anything. That's from Japan, that's from Philippines, हैन, कता सिक्किमको छ के छ के. ऊ त्यो अस्ति हाम्रो के अरे सुदन किराती फर्मर मिनिस्टर ल्याइदिनु भएको थियो हैन. So this came from China हैन. One of my very good friend got this from China. So if you guys ever travel अनि कहिले काहीँ झट्ट याद आयो भने चाहिँ ल पनि एउटा पठाइदिनु पर्यो भनेर यसो झट्ट याद आयो भने चाहिँ bring it. I'll keep a small little memory for आज यो एउटा राम्रो छ मलाई मन पर्ने चाहिँ यो चाहिँ देखाउनु मन लाग्छ मलाई यो चाहिँ. This is from डोल्पा हैन, लेखेर रहेछ के हैन. ल्याउन चाहिँ नहुने हो खास हैन. So anything, even a rock, if you guys bring it we back. actually have a rock from Mount Everest top. A rock. A friend of ours gave it to us. So even if it's a rock, just bring it, man. I love it. More time together to feel on some. All right, I can't go everywhere. So thank you so much, man. I love you guys. Best of luck to all four of you. Thank you so much. Thank you so much. Shining. Thanks, guys. Vias Media Network.